Namaste, good evening sabaijanalai. So today is our third session of our season 2 on In Conversation with Wala series. And today we have Prakash Ranjit, Sarin Bajracharya, Neeti Shrestha and Stuti Sharma for our session. अनि आजको सेसन चाहिँ नि प्रकाश सरले होस्ट गर्दै हुनुहुन्छ, मोडरेट गर्दै हुनुहुन्छ. अनि we are live on Facebook, Instagram and in our Zoom also. अनि त्यही तपाईहरुलाई केही क्वेशन छ हाम्रो गेस्टहरुसँग भने you can ask us direct क्वेशन सोध्न सक्नुहुन्छ अथवा ओभरअल सबैको जनाको लागि भनेर कमन क्वेशन नै सोध्न सक्नुहुन्छ. अनि या अब चाहिँ I will pass it on to Prakash sir and he will take things forward. Hi everyone, I'm Prakash Ranjit. So I'm a visual artist and illustrator. And as a kind of like a moderator, just so I guess I mean participants are a quick round introduction who they are, and then we can start, right? So whoever wants to start first. Start yeah, sure. Namaste sabaijanalai. मेरो नाम चाहिँ स्तुति. I'm an art enthusiast. अनि my pronouns are she, her. So I am also a freelance copywriter, illustrator. अनि I go online by the name Ziltil. त्यहाँ चाहिँ म मेरो आर्टवर्कहरु पोस्ट गर्छु Instagramमा, which revolves around issues regarding gender अनि feminism अनि अरु के भन्छ अनि I haven't received any formal education in arts, so I'm a self-taught artist. Neeti? Or yeah, sure. Sorry. मेरो नाम चाहिँ सरिन बजचार्य हो. I go by Comic Kazi on Instagram and Facebook. I'm an artist and illustrator and I'm also a musician. And mostly चाहिँ म कार्टुन्सहरु गरेर हुन्छु, पेन्टिङ्सहरु पनि गरेर हुन्छु, अलिअलि म्युरल्सहरु गरेर हुन्छु, तर मोस्टली चाहिँ इलस्ट्रेसन्सहरु अनि कार्टुन्सहरु गरेर हुन्छु. अनि currently I'm working as a freelance artist. अनि I'm also self-taught. त्यति नै हो. नमस्ते, मेरो नाम चाहिँ नीति श्रेष्ठ. म चाहिँ 2018 मा काठमाडौँ युनिभर्सिटी अफ स्कुल आर्ट्सबाट त्यहाँबाट मैले ग्रेजुएट भए थिएँ फाइन आर्टमा. अनि म चाहिँ इलस्ट्रेसन गर्छु अनि ग्राफिक डिजाइन पनि गर्छु. अनि अहिले चाहिँ म मेरो आफ्नै चिल्ड्रन्स बुकहरु लेख्न पनि ट्राई गरिरहेको छु. सो एक दुईवटा लेखेको छु तर पब्लिश चाहिँ भएको छैन. सो अनि मेरो फर्स्ट इलस्ट्रेसन वाला प्रोजेक्ट चाहिँ छमछमको छमछमी भनेको अस्ति भर्खरै पब्लिश भयो. अनि त्यही हो. Yeah, okay. So I guess this is a bit more informal, हाम्रो यो conversation. So like आफ्नो like whatever you guys want to add to any kind of conversation chain मा जहिले मन लाग्छ थप्दा हुन्छ हैन. अनि you don't have to like wait for me to finish as well. So एउटा general question बाट सुरु गरौँ just to get the conversation starting, right? So like what got you into the illustration? Like everybody here are or are an artist, is an artist, right? The illustration part, as an illustrator, like when did you really feel or like really got into this illustration genre? Is it a general question? And like whoever wants to start, who wants to start? Sarin, do you want to start? मेरो केसमा चाहिँ म चाहिँ त्यस्तो स्पेसिफिकली इलस्ट्रेसन गर्छु भनेर चाहिँ सुरु गरे हैन. म चाहिँ जस्ट अब आर्टिस्टिकली इन्क्लाइन थिएँ. अनि आई स्टार्टेड डुइङ लाइक एभ्रिथिङ. पेन्टिङ्सहरु पनि गर्थेँ, म्युरल्सहरु पनि गर्थेँ. अनि इलस्ट्रेसनहरु चाहिँ मोस्टली के भयो भन्दाखेरि अब बिस्तारै अब कमर्सियली काम गर्न थाल्दाखेरि चाहिँ मोस्टली इलस्ट्रेसनकै वर्क आउँथ्यो के.
अनि मोस्टली कार्टुन्सहरू होइन अब बुकहरूको इलिस्ट्रेसनहरू त्यस्तो कामहरू आउन थालेकोले चाहिँ अलि इलिस्ट्रेसन हेभी भयो मेरो वर्क चाहिँ तर आइएम नट अगेन्स्ट डुइङ म्युरल्स पेन्टिङ्सहरू स्केचेसहरू गर्न आइएम नट लाइक म काम पनि लिइरहेको छु तर मोस्टली आउँदैन मलाई गर्नु होइन मोस्टली आइएम नोन एज इलिस्ट्रेटर नीति त्यो भन म चाहिँ अब ब्याचलरमा पढिराख्दाखेरि सबै किसिमको के फाइन आर्ट रिलेटेड कामहरू गरेर हुन्थ्यो अनि पेन्टिङमा चाहिँ मलाई बढी इन्ट्रेस्ट थियो तर पछि हुँदै गर्दाखेरि चाहिँ मलाई लाइक स्टोरीसँग काम गर्न मन लाग्यो अनि मेरो पेन्टिङलाई चाहिँ केमा अप्लाई गर्ने त भनेर सोच्दाखेरि चाहिँ मलाई अब स्टोरीतिर चाहिँ बढी एट्र्याक्ट भयो अनि त्यही कारणले चाहिँ अनि हाम्रो इलिस्ट्रेसन भन्ने अप्सनल सब्जेक्ट हुन्थ्यो अनि त्यसमा हामीलाई पहिलोचोटि चाहिँ एउटा पिक्चर बुक बनाउने असाइनमेन्ट थियो कि अनि त्यो गर्दाखेरि चाहिँ मलाई ठ्याक्क त्यहाँ चाहिँ एकदमै ए दिस इज फर मी भनेर कनेक्ट भएको थियो अनि त्यतिखेरदेखि चाहिँ अब मोर इन्टु इलिस्ट्रेसन अनि स्तुति म चाहिँ धेरै पहिलेदेखिको कुरा गर्छु डाइनोसोरको पालादेखिको कलर्स लिटरली कलर्स ल्याउनु हुने मान्छे चाहिँ मेरो बुवाको एकजना साथी हुनुहुन्थ्यो आर्टिस्ट रामकुमार भौकाजी अनि उहाँले चाहिँ छोराछोरी यस्तो पेन्टिङहरूमा पेन्टिङ क्लासमा पठाउनु मेरो भनेर भन्नुभएको थियो तर म चाहिँ धेरै सानो थिएँ सो मेरो दिदी चाहिँ जानुभयो क्लासेसमा अनि उहाँले चाहिँ कलर्स किन्नु भएको थियो अनि मेरो लाइफको फर्स्ट पेन्टिङ भनेको चाहिँ त्यो आई थिङ्क सबैले ट्राई गर्नुभएको छ होला एकपल्ट पेपरमा कलर हाल्यो अनि त्यसलाई फोल्ड गरेर खोल्दाखेरि चाहिँ वा बटरफ्लाई बन्यो भनेर हामीले हेर्छौँ सो मेरो लाइफको फर्स्ट पेन्टिङ चाहिँ त्यो थियो होला अनि त्यही बेलाको एउटा चाहिँ यहाँ मैले देखाउनलाई पनि ल्याएको थिएँ आई थिङ्क आई वाज अराउन्ड 5 or 6 years old त्यो बेलाको मेरो पेन्टिङ चाहिँ अनि त्यो आर्टमा इन्ट्रेस्ट चाहिँ मलाई नेचुरली आयो जस्तो लाग्छ किनकि मेरो फ्यामिली फ्रेन्ड सर्कल कोही पनि आर्टमा इन्ट्रेस्टेड हुनुहुन्थेन तर मलाई चाहिँ जहिले पनि केही न केही क्रिएट गर्न मन लाग्ने अनि सरिनले भन्नुभएको जस्तै जे पनि गर्न मन लाग्ने कहिले अब मम्मीले रोटी पिठो मुछिरहनु भएको छ भने त्यसबाट म के त्यो मोल्ड बनाइरहेको हुन्थेँ अनि तिहारमा रङ्गोली अनि कसैको बर्थडे आयो के ग्रिटिङ कार्ड्स अनि त्यो कोपिला भन्ने न्युज पेपर आउँछ नि कान्तिपुरको त्यसमा पनि ड्रइङ्सहरू पठाउँथेँ अनि त्यसरी नै इन्ट्रेस्ट चाहिँ जाग्यो आर्ट्सप्रति अनि इलस्ट्रेसन नै कसरी आएको भन्दाखेरि चाहिँ इट वाज भेरी ऱ्यान्डम मलाई चाहिँ लाइक आई सेड मलाई जे पनि सिक्न मन लाग्थ्यो अनि डिजिटल इलस्ट्रेसन्स देखेर चाहिँ मलाई खासमा आइडियै थिएन कसरी बनाउने सो कसरी बनाउने होला भनेर सोचिरहेको हुन्थेँ अनि मेरो लाइफमा जब स्टाइलसवाला फोन आयो अनि त्यसपछि मैले सो म एडभर्टाइजिङ एजेन्सीमा काम गर्थेँ अनि त्यहाँ धेरै डिजाइनर दाइहरू हुनुहुन्थ्यो अनि उहाँहरूलाई कसरी गर्ने भनेर चाहिँ यस्तो यस्तो भन्नुभयो अनि एप्सहरूसँग इन्ट्रोड्युस भएँ अनि त्यसरी नै स्टार्ट गरेर बनाउन थालेँ इलस्ट्रेसन्समा चाहिँ लाइक यत्तिकै इन्ट्रेस्टेड भएर एज अ हबी मैले पर्स्यु गरेँ अनि अहिले चाहिँ प्रोफेसनली आबद्ध हुने मौका पाएँ भनौँ न Yeah, so that part was also very curious. So when did you guys like really start professionally? Like illustration ma like first ma to ekdam enthusiasm brought it. For me, it was when I like kamke surma like I started getting more illustration work than to fine art khalko work commission work banda and त्यसले गर्दा म illustration ma more and more work बाट inspired हुँदै like completely मेरो अहिले चाहिँ हेर्यो भने illustration based नै कामहरु भइरहन्छ even for personal work हैन so for you guys like when was it like त्यो हुन्छ नि प्रोफेसनल बाट illustration मा लाग्छु भनेर मेरो केसमा चाहिँ मैले चाहिँ अब त्यस्तो प्रोफेसनली गर्न थालेको त्यति धेरै टाइम त भएको छैन हैन मैले चाहिँ अब लाइक सेमी प्रोफेसनली सुरु गरेको चाहिँ लगभग अब 3 years 4 years जति भयो होला तर त्यो बेला चाहिँ म चाहिँ लाइक आई वाज अल्सो वर्किङ 9 to 5 आई वाज वर्किङ एज एन इन्जिनियर अनि अब त्यो पनि गर्दाखेरि अनि इलिस्ट्रेसन्सहरु पनि गर्दाखेरि अब त्यो टाइमलाइन भ्याउँदैन नि त
अनि इभेन्चुअली आई क्विट माई जब होइन 9 to 5 को जब मैले क्विट गरेँ 1 वर्ष लाइक ठ्याक्क फर्स्ट लकडाउन भन्दा फ्यु विक्स अगाडि क्विट गरेको हो अनि त्यसपछि चाहिँ अब कम्प्लिटली अब फ्रिल्यान्स आर्ट नै गर्छु म्युजिक नै गर्छु भनेर मैले चाहिँ सुरु गरेको हो अनि त्यसपछि चाहिँ अनि लाइक फुल्ली प्रोफेसनली नै सुरु गरेको भन्नुपर्दा Stuti, do you want to मेरो add केस on? मैले इलस्ट्रेट गर्न थालेको चाहिँ धेरै भएकै छैन लाइक अबाउट इयर मात्रै भन्नु पर्ला बिकज सुरुमा चाहिँ म यस्तै ऱ्यान्डम क्युट स्टफहरू बनाएर अनि लाइक फोनमा सेभ मात्रै गरिरहेको हुन्थेँ अनि मेरो पनि सरिनको जस्तै सिमिलर स्टोरी रहेछ मैले लकडाउन स्टार्ट भएपछि चाहिँ आई क्विट माई जब अनि त्यो बेला मसँग एकदम खाली टाइम थियो अनि obviously it was a very stressful time for all of us है अनि त्यो बेलामा अब केही गरौँ भन्दाखेरि मैले ऱ्यान्डमली मैले चाहिँ आफैलाई one artwork a day च्यालेन्ज भनेर आफैलाई च्यालेन्ज गराएको थिएँ अनि त्यसरी एभ्रिडे एउटा बनाएर राख्दा चाहिँ एउटा आर्टवर्क छ मेरो फक पेट्रियार्की भन्ने अनि त्यो बनाएपछि चाहिँ यतिकै रियलाइजेसनले हिट गर्यो अनि मेरो हाउ पोस्टिङ दिस अन इन्स्टाग्राम अनि यही थिममा फेमिनिजम इज समथिङ फेमिनिजम रिलेटेड इस्युज आर समथिङ आइ एम भेरी प्यासनेट अबाउट अनि हाउ अबाउट एउटा अकाउन्ट नै त्यही रिलेटेड त्यो थिममा बनाऊँ अनि त्यसले गर्दा आई माइट गेट इन्सपायर्ड टु क्रिएट मोर भनेर लाग्यो अनि त्यसरी नै स्टार्ट गरेँ अनि आई वाज लकी यो केसमा बिकज म त लाइक एकदम बिगिनर लेभलमै छु तर फ्यु पिपल ट्रस्टेड मी फर देयर ब्रान्ड्स अनि त्यसरी नै कामहरू चाहिँ आइरहेको छ अनि आई डिजाइन लोगोजहरू डिजाइन गर्ने कामहरू सो त्यसरी नै प्रोफेसनली पर्स्यु Neeti? मेरो चाहिँ बाहिर कुकुर कराइरहेको छ मामु That's okay. मेरो चाहिँ हाम्रो कलेज चाहिँ एकदम फुल डे नै चल्थ्यो सो मैले चाहिँ मेरो कलेज सकेपछि मात्र प्रोफेसनली काम गर्न थालेको अनि अब के टाइम चाहिँ मैले एउटा एनिमेसन स्टुडियोमा काम गरेको थिएँ लाइक 5 months जति अनि त्यही हो त्यसपछि चाहिँ अब इलिस्ट्रेसन नै गरिरहेको छु अनि मेरो आफ्नो पर्सनल स्टोरिजहरू मलाई इलिस्ट्रेसनको फर्ममा नै इन्सपिरेसन आउँछ सो त्यही नै भइरहेको छ मेरो Yeah, for most of us, it's kind of like one एउटा कुनै इभेन्टले अथवा एउटा कुनै इन्सिडेन्टले like it pushes us है अनि illustration for me was like very like a storytelling त्यो हुन्छ नि medium को लागि एउटा एकदम grasping medium थियो so it really helped me to like say like okay this is it so it's kind of like nice to hear from others like okay I'm not the only crazy one to leave other things so yeah that's like I think another part of that question would be like as a professional illustrator you know illustration profession more like what were the like really captivating things good things for you and what were like things that really put you off or like made you feel sad about certain areas of it so this the good and bad sides of the case hockey so that's the question anyone who wants to start Neeti, do you want to start? Okay. Illustration मेरो लागि किन राम्रो छ भन्दाखेरि मेरो इन्स्पिरेसन नै त्यो इलिस्ट्रेसनको फर्ममा आउँछ आजकल मलाई सो मलाई जे एक्सप्रेस गर्नु छ त्यो इलिस्ट्रेसनकै फर्ममा आउँछ सो त्यो कारणले चाहिँ मेरो लागि चाहिँ त्यो कुरा बेस्ट भयो भनौँ हैन अनि त्यसपछि मलाई भन्न मन लागेको किसिमको कथाहरू चाहिँ एउटामा मात्र आउँदैन लाइक इन अ सिरिज अफ इलिस्ट्रेसन्स आउँछ I guess as a story or a comic हैन सो त्यो कारणले चाहिँ मलाई
इलस्ट्रेसनको मार्फत चाहिँ मेरो कथाहरू मेरो कुराहरू कम्युनिकेट गर्न चाहिँ सबभन्दा सजिलो हुन्छ जस्तो लाग्छ अनि जे कुरा कम्युनिकेट गर्नु छ त्यो चाहिँ एब्स्ट्र्याक्ट हुँदैन त्यो चाहिँ एकदम सलिड मैले जे भन्नु खोजेछु त्यही देखाउन सकिन्छ अनि त्यो कतिको एब्स्ट्र्याक्ट बनाउने कतिको लाइक जे देखाउन खोजेको एक्ज्याक्टली त्यही तर्फतिर अडियन्सलाई देखाउने भनेर पनि आफैले चाहिँ डिसाइड गर्न एकदम सजिलो छ आई मिन आफ्नो कन्ट्रोल चाहिँ फुल छ जस्तो लाग्छ यसमा अनि मलाई चाहिँ इमोसन्सहरूको कुराहरू देखाउन मन लाग्छ अनि पछि त्यो हेर्दै जाँदाखेरि चाहिँ अब मैले त्यो एउटा मोमेन्टसम्म लान खोज्छु होइन अनि त्यो कुराको लागि चाहिँ मलाई इलस्ट्रेसन अथवा सिरिज अफ इलस्ट्रेसन्सले चाहिँ मलाई एकदम हेल्प गर्छ जस्तो लाग्छ अब नराम्रो कुरा भन्नु पर्दाखेरि चाहिँ आई फिल लाइक अझै पनि हाम्रो इलस्ट्रेसन भन्ने माध्यमलाई चाहिँ त्यतिको राम्ररी वेल एक्सेप्टेड अथवा वेल एप्रिसिएटेड छैन जस्तो लाग्छ अनि अब मान्छेहरूले चाहिँ अब हाम्रो यसमा कतिको मेन्टल्ली अब हाम्रो मेहनत लाग्छ कतिको हातले मेहनत लाग्छ होइन कतिको आफ्नो कुरा कम्युनिकेट गर्नलाई कतिको ब्याक एन्ड फोर्थ हुन्छ अन पेपर अन यर माइन्ड होइन त्यो कुरा चाहिँ याद गर्दैन अनि त्यही कारणले एप्रिसिएसन नै छैन जस्तो लाग्छ कि मलाई हुन त भइरहेछ आजकल होइन अनि अब डिफ्रेन्ट ठाउँहरूमा एप्लिकेसन पनि बढ्दैछ होइन पहिला यति धेरै अब इलस्ट्रेसनको एप्लिकेसन नै थिएन जस्तो लाग्छ अनि आजकल चाहिँ विथ नयाँ बिजनेसेसहरू पनि होइन अब त्यो भिजुअली चाहिँ भिजुअल भनेको कति इम्पोर्टेन्ट छ भन्ने चाहिँ आजकल अलिक बुझ्न थाले जस्तो लाग्छ होइन तर इट्स स्टिल लाइक देयर्स अ लङ वे टु गो जस्तो लाग्छ त्यही हो मेन गाह्रो हुने कुरा चाहिँ अहिले अल्सो लाइक त्यो आफूलाई बिलिभ लाग्ने प्रोजेक्ट्सहरू चाहिँ होइन कन्सटेन्टली आइरहेको होइन अब राम्रो प्रोजेक्ट्सहरू आइरहेको हुन्छ तर लाइक अलिकति फिल्टर गर्नुपर्ने हुन्छ त्यही हो मलाई पनि त्यस्तै लाग्छ त्यो इलस्ट्रेसनहरूको चाहिँ त्यतिको लाइक मान्छेहरूले बुझ्ने हतपत बुझ्दैन नि त लाइक इलस्ट्रेसनहरू अब कसरी रिप्रेजेन्ट गरिरहेछ त्यो स्टोरीलाई अथवा त्यो सब्जेक्ट म्याटरलाई अनि त्यसले गर्दाखेरि चाहिँ अब प्रब्लमहरू पनि टन्नै आइरहेको हुन्छ भनौँ न अब किनकि अब रिलेटिभली अलिकति नयाँ टाइपको आर्ट फर्म नै हो नि त अनि लाइक एटलिस्ट अब डिजिटल इलस्ट्रेसनहरूको केसमा अनि एटलिस्ट अब नेपालको कन्टेक्स्टमा होइन अनि युजुअली मैले चाहिँ के फेस गरेको थिएँ भन्दाखेरि अब इलस्ट्रेसनहरू बनाउने बेलामा चाहिँ युजुअली चाहिँ अब एक त अब क्लायन्टहरू चाहिँ अलिकति आर्टिस्टिक ब्याकग्राउन्डको नहुँदाखेरि चाहिँ होइन उनीहरूले चाहिँ अब त्यो नबुझ्ने क्या लाइक मैले अब सर्टन अब लिमिटेसनहरू राखेर अब एउटा मिनिमल एउटा लिमिटेड कलर प्यालेटहरू युज गरेर बनाउँदाखेरि चाहिँ सर्टन अब इस्युजहरू क्रिएट गर्ने जस्तो अब रुख बनाउँदाखेरि अब मैले ब्लुज र येलोज मात्रै युज गरेर मैले रुख बनाएँ ब्लू बनाएँ होइन रुख त ग्रिन हुनुपर्छ भनिदिने क्या होइन अनि त्यस्तो इस्युजहरू पनि आइरहन्छ अनि त्यस्तै गरेर अब अर्को एउटा प्रब्लम भन्ने कि अब के भन्ने है अब यो चाहिँ कस्तो भन्दाखेरि अलिकति नेपाली इलस्ट्रेसनहरू गर्ने बेलामा चाहिँ नेपाली क्यारेक्टरहरू बनाउने बेलामा चाहिँ नेपाली क्यारेक्टर चाहिँ अब कस्तो देख्छ क्या होइन त्यो कुरा चाहिँ अलिकति त्यस्तो स्टेबल छैन भन्ने कि अब फिक्स छैन भन्ने के भन्ने होइन अनि त्यसले गर्दाखेरि चाहिँ अब लाइक फ्लेस टोनहरू बनाउने बेलामा भनौँ न होइन एउटा सिम्पल अब लाइक फ्लेस कलर बनाउने बेलामा अब लाइक अलिकति पिङ्किस बनायो भने त्यो अमेरिकन भयो क्या होइन अलिकति येलोइस बनायो भने त्यो एजियन लाइक इस्ट एजियन भयो क्या होइन अलिकति ब्राउन बनायो भने इन्डियन भयो होइन अनि अब नेपाली फ्लेस टोन चाहिँ के हो क्या अब होइन त्यही त अनि प्रब्लमै त्यही हुन्छ कि अब लाइक युजली क्लायन्टहरूले अब यस्तो कार्टुन नेपाली के अरे भेषभूषाको कार्टुन नेपाली भेगको कार्टुन भनौँ न त्यो कार्टुनहरू बनाउने बेलामा चाहिँ कि त अब केटा मान्छेले चाहिँ ढाका टोपी र दौरा सुरुवाल नै एक्सपेक्ट गरेर हुन्छ होइन अनि केटी मान्छेले लाउने बेलामा चाहिँ त्यही साडी अथवा कुर्ता अनि त्यो चौबन्दी चोलोहरू नै एक्सपेक्ट गरेर हुन्छ अनि इभन एकचोटि एउटा इलस्ट्रेसन गर्ने बेलामा चाहिँ इभन के पनि भएको थियो भन्दाखेरि मैले चाहिँ एकजना फिमेल क्यारेक्टरको पोनीटेल बनाएको थिएँ क्या अनि पोनीटेल बनाउँदाखेरि होइन नेपाली केटीहरूले त यस्तो पोनीटेल लाउँदैन अर्कै खालको कपाल बनाउनु रे होइन अनि मैले हुन्छ भनेर बन बनाएँ क्या त्यो बन लगाएर आउँछ नि त फिमेल क्यारेक्टर
अनि बन बनाए बन पनि भएन अरे क्या लास्टमा गएर अनि त्यो ब्रेडेड कपाल बनाएपछि बल्ल चित्त बुझ्यो क्या हुन्छ नि चुल्टा बानेपछि ठिक हुन्छ चुला बल्ल अनि त्यसपछि हुन्छ नि अनि त्यो चाहिँ अब एकदमै अब के भन्ने अब स्टेरियोटिपिकल इस्युजहरू भन्ने कि होइन अब एउटा कुरा चाहिँ अब त्यो त्यसको लागि चाहिँ अब एउटा रिजन चाहिँ के पनि हुन्छ जस्तो लाग्छ भन्दाखेरि हामीले चाहिँ युजली कार्टुन्सहरू इलस्ट्रेसन्सहरू हेर्ने बेलामा लाइक जहिले पनि बाहिरबाट आइरहेको हुन्छ नि त सो लाइक टिभीहरूमा हेर्ने बेलामा अथवा लाइक कमिकहरू हेर्ने बेलामा पनि बाहिरबाट आइरहेको हुन्छ नेपालको लाइक फिक्स छैन कि अब त्यही अब गजब सभाबाट अथवा कान्तिपुरमा पब्लिस हुने कार्टुन्सहरू मात्रै छ नि त अनि त्यो पनि अब एकदमै भनौँ न लाइक एउटै धारको मात्रै हुन्छ नि त त्यसले गर्दाखेरि पनि हो कि जस्तो लाग्छ मलाई चाहिँ त्यो कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ के लाग्छ त्यही स्तुति तिमीलाई के एड गर्नु मन छ सो इलस्ट्रेसन्सको केसमा मेरो लागि चाहिँ इट इज एन आउटलेट मेरो के भन्छ इट्स समथिङ आई फ्रिक्वेन्टली टर्न टुवर्ड्स मेरो एक्सपिरियन्सेस अनि लर्निङ्सहरू एक्सप्रेस गर्नलाई अनि आई अल्सो युज टु राइट ब्लग्स पहिला तर ब्लग्स वर भेरी पर्सनल अनि म चाहिँ अलिक क्वाइट इन्ट्रोभर्ट साइडमा भएको भएर ब्लग्स भन्दा पनि आई वाज भेरी इन्कन्सिस्टेन्ट त्यो केसमा अनि इलस्ट्रेसनमा आएपछि चाहिँ आई फिल मच एट पिस भनौँ न होइन अनि सो त्यो क्रिएट गर्ने पार्ट नै यस्तो रमाइलो लाग्छ मलाई कहिलेकाहीँ आई स्टार्ट बिहान बनाउन थाले हुन्छ अनि दिउँसोको 4 बजिसकेपछि ला मैले त लन्च गर्नै बिर्सेछु त्यस्तो इट फिल्स लाइक आइ एम फलोइङ माई प्यासन अनि त्यो चाहिँ रमाइलो साइड लाग्छ अनि स्याड पार्ट चाहिँ मेरो पनि क्लाइन्ट्स रिलेटेड नै हो बिकज क्लाइन्ट्स मोस्टली चाहिँ आई मिन आर्ट नबुझेको मान्छेहरू हुने भएर अब कस्तो रिपिटेटिभ ब्रिफहरू आइरहेको हुन्छ जस्तै फर सम रिजन नेपालमा मान्छेहरू चाहिँ स्पेसली जेन्डरको केसमा जेन्डरवाला फिल्डमा काम गर्ने मान्छेहरूलाई आई डोन्ट नो बट they are very obsessed with Wonder Woman wearing a Nepali attire. त्यस्तो रिक्वेस्टहरू रिपिटेडली आउने त्यस्तोहरू चाहिँ हुन्छ अनि कोही चाहिँ अब आई अन्डरस्ट्यान्ड इट्स भेरी अन्डरस्ट्यान्डेबल त्यो उहाँहरू त्यो डिजाइनिङ साइडमा नभएको भएर पनि होला तर अब कुनै आर्टवर्क पठायो ड्राफ्ट पठायो अनि उहाँहरूको रिभ्यू सोद्धाखेरि चाहिँ इट विल बी भेरी हेल्पफुल एकदम डिटेल्ड यो भयो हुन्थ्यो लाइक कलर चित्त बुझेन भने यो कलर जस्तो हुन्छ नि कन्स्ट्रक्टिभ क्रिटिसिजम तर रिप्लाई चाहिँ एकदम राम्रो तर मजा आएन भनेर त्यो मजा आएन एकदम सुनिराख्नु पर्ने टर्म त्यस्तो कुराहरू हुँदा चाहिँ अलि झ्याउ लाग्छ त्यही सो मेरो नि सिमिलर के त्यो क्लाइन्टहरूले हुन्छ नि मलाई एउटा पर्टिकुलर काम थियो होइन एउटा सिरिज अफ त्यो कार्ड जस्तो काम गर्नुपर्ने अनि कास्ट बेस्डमा वुमेनहरूलाई पोर्ट्रे गरेर होइन सो बाहुन अनि के अरे नेवार अनि शेर्पा अनि थारू यो 4वटा कास्टलाई रिप्रेजेन्ट गर्नुपर्ने अरे होइन अनि हरेक टाइम उनीहरूको कम्प्लेन चाहिँ राम्रै भयो होइन राम्रै भयो कतिचोटि बनाइसक्यो होइन मेरो स्टाइल नमिल्यो हो कि तपाईँहरूलाई मेरो स्टाइल चित्त नबुझ्यो भने मेबी म अरू कोही तपाईँलाई रिफर गर्न सक्छु होइन अनि तपाईँको स्टाइल चित्त बुझेर तपाईँ कहाँ आएको तर त्यो नाक अलिकति मिलाइदिनु न बाहुनको नाक लामो भएन भन्छ ल भने कति मात्र लामो गर्ने होइन अनि कहिले चाहिँ त्यो कपाल चाहिँ बानेकै हुनुपर्छ चुल्टो त्यो अघि त्यही कुरा निस्क्यो चुल्टो बानेकै हुनुपर्छ फरियालाकै हुनुपर्छ होइन अनि तर मोडर्न देख्नु पर्यो कसरी लाइक समटाइम्स त्यो के भन्छ क्लाइन्टहरूले फ्रस्ट्रेट गराउँछ क्या त्यो आई डोन्ट नो आई थिङ्क देयर इज समथिङ लाइक ग्याप हुन्छ नि त्यो भिजुअल कल्चरको ग्याप के लाइक उनीहरूले देख्ने भिजुअल कल्चर एउटा छ अनि उनीहरूले एक्सपेक्ट गरेको कुरा छ एउटा अनि हामीले बनाउने बेलामा उनीहरूले त्यो अझै पनि त्यो क्लाइन्ट र आर्टिस्टको त्यो कनेक्ट गर्ने पार्ट हुन्छ नि आई डोन्ट थिङ्क नेपालमा अझै त्यो राम्ररी डेभलप भएको छैन जस्तो लागिरहेको छ क्या थिङ्क द्याट्स समथिङ वी हेभ टु वर्क अन है अनि एउटा क्वेसन छ यता आएको सो एउटा क्वेसन चाहिँ के छ भने सो इट्स kind from Sujana. So hi everyone, I wanted to ask a sociological and philosophical question. Do you believe that art can be powerful and significant for society? And how can you help someone understand art?
So question did सबैले बुझे है. So who wants to start? म चाहिँ ओके. सो अब आर्ट किन इम्पोर्टेन्ट छ भनेर भन्नुपर्दाखेरि चाहिँ सबभन्दा रिलेटेबल एन्सर चाहिँ मलाई अहिलेको हाम्रो सिचुएसन नै हो जस्तो लाग्छ होइन. अब अहिले चाहिँ हामी सबैजना घरमा छ होइन. अहिले राम्रो सिचुएसन पनि होइन, एकदम सबैजना टेन्सनमा छ, धेरै मान्छेको राम्रो सिचुएसन छैन अहिले. अनि अब यस्तो बेलामा चाहिँ यदि आर्ट नभएको भए होइन, अनि आर्ट भन्दाखेरि चाहिँ जस्ट आर्ट भनेर पेपरमा लेख्ने आर्ट होइन. हामीले अहिले यो अब इन्स्टाग्राममा मिम्सहरू देख्छौँ त्यो पनि आर्टमा पर्छ होइन. हामीले म्युजिक सुन्छौँ त्यो पनि आर्ट हो. हामी मुभिजहरू हेर्छौँ सबै कुरा आर्ट हो कि. अनि यो हामीले चाहिँ कतिचोटि चाहिँ यो आर्ट भनेको के हो र के चाहिँ आर्ट होइन भनेर बिर्सिन्छौँ होइन. किनभने हामीलाई चाहिँ वरिपरि सबै आर्टले नै सराउन्ड गरेछ कि. अनि जब हामीले यो आर्टलाई चाहिँ निकालिदिन्छौँ नि होइन, त्यो गरेको भए चाहिँ हामीले यो सिचुएसनलाई चाहिँ के भन्छ थाम्न चाहिँ सक्दैनौँ थियो होला कि. हामी यतिखेर आराम गर्नै सक्दैनौँ कि. अब हामी भन्दा पनि अब जो चाहिँ बडी प्रेसरमा हुनुहुन्छ होइन, जस्तै हाम्रो एसेन्सियल वर्कर्सहरू होइन, उहाँहरूको लागि आफ्नो काम सकाएर बस्ने बेलामा आर्टको कन्जम्सनले अलिकति रिलिभ नगर्ने भएको भए होइन, त्यो मेन्टली नै बस्न सक्दैन थियो कि. त्यो कारणले पनि मलाई अब आर्ट नभइकन चाहिँ यो सोसाइटी पनि त्यो कारणले चाहिँ चल्दैन जस्तो लाग्छ. अनि अब त्यही आर्ट चाहिँ अब कसरी अब बुझाउने भन्नुपर्दाखेरि चाहिँ होइन, अब त्यही हो फेरि आर्ट भनेको अब धेरै किसिमको आर्ट हुन्छ होइन. ग्यालेरीमा हुने किसिमको आर्टलाई बुझ्न अलिक गाह्रो होला होइन, तर अब हामीले कार्टुन हेर्ने आर्टलाई बुझ्न एकदमै बच्चाले पनि सक्छ. अब हाम्रो कथा भनेर म चाहिँ अब पिक्चर बुकहरू बनाउँछु होइन. अनि त्यो चाहिँ अब टेक्स्टसँगै इमेजेसहरू हुन्छ होइन. आर्टले चाहिँ त्यो अक्षर बुझ्न चाहन्छ. मेरोवाला आर्टले चाहिँ जुन लिटरेचर आर्ट हो होइन, त्यसलाई चाहिँ कन्ज्युम गर्न झनै रमाइलो गर्छ होइन. सो त्यो कारणले चाहिँ अब कुन आर्ट कसले बुझ्छ भन्ने मात्र कुराहरू हो, तर आर्ट बुझ्न त्यस्तो गाह्रो चाहिँ छैन. त्यही स्तुति सरिन तिमीलाई के एड गर्नु मन छ? त्यही नै हो. अर्को अब मोस्टली त अब त्यही नै हो नीतिले भने जस्तो हो होइन. अनि अरू चाहिँ अब मोस्टली अब हाम्रो लाइक ह्युमन नेचर अनुसार चाहिँ अब हामीले चाहिँ भिजुअल मिडियमबाट लिएको इन्फर्मेसनहरू चाहिँ एकदमै लाइक स्ट्राइकिङ अनि एकदमै हामीलाई एफेक्ट गर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन. त्यसले गर्दाखेरि चाहिँ अब युजली अब हामीले अब बच्चा बेलामा हेर्ने बेलामा पनि अब कार्टुन्सहरू जस्तो नीतिले भने जस्तो कार्टुन्सहरू एकदमै इजिली डाइजेस्टेबल हुन्छ नि त. अनि त्यसले चाहिँ अब कस्तो भन्दाखेरि मान्छेको क्यारेक्टरमा पनि धेरै नै एफेक्ट गरेर हुन्छ जस्तो लाग्छ कि होइन. सो अब हामीले अब सर्टन स्टेरियोटाइप्सहरू पनि बनाइ नै रहन्छ त्यही कार्टुन्सहरू हेरेर, अथवा बुक हामीले लाइक टेक्स्ट बुकहरूको इलिस्ट्रेसनहरू हेरेर पनि सर्टन आइडियाजहरू होइन. अनि सर्टन अब नेगेटिभली भए पनि पोजिटिभली भए पनि सर्टन आइडियाजहरू स्टेरियोटाइप्सहरू चाहिँ त्यो हाम्रो दिमागमा बसि नै रहन्छ कि. अनि त्यस्तै गरेर अब म्युजिकहरू, म्युजिक भिडियोजहरू, अल काइन्ड्स अफ आर्ट क्या होइन. त्यही भएर पनि अब आर्ट चाहिँ अब त्यस्तो अब इम्पोर्टेन्ट किन हुन्छ भनेर सोध्नु नै अब आई डोन्ट थिङ्क इट्स लाइक भायबल क्वेसन. किनकि अब आर्ट भनेको त अब हुन्छ नि अब एज अ भनौँ न जेनरल टपिकमा आर्ट भन्दाखेरि अब सबैजनाले म्युजिक सुन्छ, सबैजनाले आर्ट कन्ज्युम नै गरेर हुन्छ. अब त्यो कसरी इज इट इम्पोर्टेन्ट भनेर सोध्नलाई त अब होइन. अनि अब कसरी अब इम्पोर्टेन्ट छ भनेर बुझाउने भन्दाखेरि अब त्यो मान्छेलाई अब त्यो सोध्ने मान्छेलाई भनौँ न, सोध्ने मान्छेलाई चाहिँ अब कुनै पनि फर्म अफ आर्ट फर्मलाई चाहिँ कन्ज्युम गर्न नदिइकन 1 हप्तासम्म राख्थ्यो भने के हुन्छ उसलाई होइन. अब त्यो आर्ट फर्म भन्दाखेरि एनिथिङ क्या, त्यो चाहे त्यो मुभिज होस्, चाहे त्यो म्युजिक होस्, चाहे त्यो न्युज पेपरको कार्टुनै होस् क्या होइन. त्यो एउटा नोभल नै होस्, नोभल पनि एउटा आर्ट फर्म हो नि त. आर्टिकल्सहरू, स्टोरिजहरू होइन, त्यो सबै अब कन्ज्युम नगरिकन राख्थ्यो भने के हुन्छ क्या होला होइन. सो मलाई चाहिँ त्यस्तो लाग्छ. तिमीले भनेको ठ्याक्कै त्यो मलाई त्यो प्लेटोको त्यो केभ याद आयो क्या. सो सर्टेन 5-6 जना मान्छेहरूलाई चाहिँ जन्मेदेखिको केभभित्र राखेर अनि छाया मात्र देखाउँछ क्या. एन्ड फर देम द्याट्स देयर होल वर्ल्ड के. सो लाइक when they go out and they see that there is a different world and there is much more to it, and that beauty itself is art. When you, that's what art does.
it shows you more, it encourages you to be more. Like artly inspire गर्छ भन्छ नि. So like when you create something, another person who is viewing it will be inspired by that, and you see the world a bit more. आफूले देखेको भन्दा अलिकति डिफ्रेन्ट आइबाट देख्छ. आफूले आफ्नो आँखाको लाइक पर्सेप्सन आफ्नो डिफ्रेन्ट पर्सपेक्टिभबाट एउटा अर्को आर्टिस्टको आँखाबाट हेर्न पाउँदाखेरि you see a bit more, you realize, you broaden your horizon a bit more. So I think मेरो पर्सपेक्टिभमा चाहिँ like art does that. It's like a enhancer for हाम्रो taste, and it's a knowledge को लागि एउटा enhancer जस्तो हैन. And Stuti, do you want to also like add to it? I think all of you have covered it pretty well. अर्को मलाई लागेको चाहिँ art is such a powerful thing. It brings people together. क्या जस्तै for example अहिले कोभिडको केसमा लियौँ, कोभिडको केसको कुरा गर्दा अस्ति भर्खर रिसेन्टली सत्या र सोचाइले कोलाबोरेट गरेर मेघजाले लाइभ आर्ट बनाउनु भयो हैन. त्यो सानो एफर्ट हो सत्या र सोचाइको साइडबाट, तर त्यसको इम्प्याक्ट त ठुलो छ नि. मान्छेहरूले म्युजिकको मिडियमबाट धेरै थरीको आर्टको मिडियमबाट क्राइसिसमा दे हेभ कम फरवर्ड अनि कम्युनिटिज क्रिएट भएको छ हैन. सो सानो पनि कुरा जस्तै गजब छ बा भन्ने सेक्सन इज सच अ स्मल सेक्सन, तर त्यसमा एउटा आएको आर्ट सेक्सनले तहल्का मचाउन सक्छ कहिलेकाहीँ कुनै अनि कति आर्टिस्टहरू बिकज दे हुन्छ नि उनीहरूले करप्ट पोलिटिसियन्सको बारे आर्ट बनाउँदाखेरि अरेस्ट हुनुहुन्छ. सो त्यति पावरफुल नभएको भए त्यस्तो चाहिँ त्यो होला त्यस्तो लाग्छ. Right, that's like one of the very अहिलेको यो हाम्रो generation अथवा अहिले contemporary world मा हेर्यो भने raising that awareness or like raising that question has been like really integral हाम्रो यो के भन्छ art in general and also like in our illustrations हुन्छ नि. as a social being चाहिँ हामीले यो क्वेसनहरु रेज गर्न पर्छ. I think like Stuti said, it's very important. अनि let's go to एउटा क्वेसन है दिसेप दाइबाट आछ. So do you think अघिको हामीले त्यो क्लाइन्टको रिलेसनको कुराबाट हैन भिजुअलाइज गर्नेको कुराबाट आएको क्वेसन छ है. So like do you think this happens because clients are not able to visualize these things themselves? I will know what I like when I see it भन्ने त्यो क्लाइन्टको एउटा typical term छ हैन. So if it's so, could there be a way we can help them visualize ideas in their own head? So that's his first part of the question. And he has added to that. And there is another question as well. So, Stuti, तिमीबाटै सुरु गरौँ. So like, you. So, मलाई चाहिँ आफूले एडभर्टाइजिङ एजेन्सीमा काम गरेको भएर पनि अहिले क्लाइन्ट्सहरुसँग डिल गर्दा चाहिँ हेल्पफुल भएको छ. आई डेफिनेटली एग्री विथ व्हाट यु सेड हैन. आर्टसँग रिलेटेड मान्छे भएन भने त्यो भिजुअलाइज गर्न अभियसली गाह्रो हुन्छ. तर आई थिंक क्लाइन्टहरुले चाहिँ आफ्नो साइडबाट इट विल बी रियली हेल्पफुल इफ दे आर विलिङ टु लिसन. अनि हाम्रो पनि एज एन आर्टिस्ट हाम्रो चाहिँ के पनि रेस्पोन्सिबिलिटी हो भने हामीले कन्भिन्स गर्न चाहिँ ट्राई गर्नु पर्यो. यतिकै नेगेटिभ भएर भन्दा पनि हैन, लजिक दिएर रिजनिङ दिएर उहाँहरूलाई कन्भिन्स गराउन खोज्यो भने बुझ्ने मान्छेले चाहिँ बुझ्नुहुन्छ जस्तो लाग्छ. अनि तर अर्को केसमा कस्तो पनि क्लाइन्ट्स सँग डिल गरेको छु मैले, नट माई पर्सनली बट मैले एजेन्सीमा काम गर्दाखेरि चाहिँ रेफरेन्स पठाउँदाखेरि फर एक्जाम्पल एउटा के को सपोज कर्नफ्लेक्सको प्याकेट भयो, त्यसको प्याकेजिङको डिजाइन चाहिएको छ उहाँलाई. अनि त्यसको लागि रेफरेन्स कर्नफ्लेक्सको बट्टाको पठाउनुहुन्छ सम अदर ब्रान्डको. अनि ल भनेर बनाउनु भयो डिजाइनरले सुरुमै लाइक ब्रिफ लिएर डिटेलमा कुरा गरेर, तर लास्टमा आउँदा चाहिँ उहाँहरूले चेन्जेस दिँदा दिँदा एन्ड प्रडक्ट चाहिँ डिट्टो नै हुन्छ क्या. यस्तो केसमा चाहिँ अब हेल्पलेस नै फिल हुँदो रहेछ मोस्टली. अनि त्यही अरूले आफ्नो काम देखाउँदा पनि अब आफूले देखाउँदा त यु कपिड फ्रम इट जस्तो फिल हुने रहेछ. नीति तिमीलाई के याद गर्नु छ? मलाई चाहिँ हुन त म धेरै भएको छैन काम गर्न थालेको. इट्स लाइक
little more than 2 years हैन तर मैले यो you're not giving me what I want खाली चाहिँ त्यति धेरै भोग्नु परेको छैन मैले चाहिँ सुरुमा एकचोटी इन्टर्नशिप गर्दाखेरि चाहिँ मलाई भएको थियो अनि you're giving me what I asked for you're not giving me what I want भनेर भन्नुहुन्थ्यो कि अनि म चाहिँ के भनेको हुन्थ्यो हैन तर त्यसपछि चाहिँ मैले खासै त्यति डिल गर्नु परेको छैन अनि अब खै थाहा छैन किन हो मैले चाहिँ अब तर लाइक सुरुमा नै अब त्यो मुड बोर्ड्सहरु माग्छु अनि पछि अब फर्स्ट के रे प्रिलिमिनरी स्केचेसहरु देखाउँछु हैन अब तर खै म चाहिँ लकी नै भयो होला जस्तो लाग्छ मेरो अझै हेर्न बाँकी नै छ होला के त्यति धेरै चाहिँ फेस गर्नु पर्छ छैन यो That reminds me of हाम्रो त्यो ब्रिटिश काउन्सिलको बेलामा त्यो के रे जिन I had to like abruptly leave the project like till the time I was there त्यो जिन गर्दाखेरि like we had to face त्यो पार्ट्सहरु हैन like Sarin, do you want to add to that? मेरो एक्सपिरियन्समा चाहिँ क्लाइन्टहरुमा पनि भर पर्छ अब कतिपय क्लाइन्टहरुले चाहिँ दे लिभ इट टु द आर्टिस्ट नै हैन एकदम फ्रीडम दिइरहेको हुन्छ एकदमै आर्टिस्टिक एक्सप्रेसनको लागि स्पेस दिइरहेको हुन्छ तर मैले चाहिँ अब एउटा दुईटा प्रोजेक्टहरु चाहिँ कस्तो पनि गरेको थिएँ भन्दाखेरि एकदमै त्यो कन्स्ट्रक्टेड लाइक यस्तै हुनुपर्छ टाइपको मैले पनि फेस गरेको थिएँ हैन अनि त्यसमा चाहिँ रिजनिङ चाहिँ अब एउटा दुईटा चाहिँ कस्तो भन्दाखेरि फर्स्ट चाहिँ अब हामीले जोसँग कम्युनिकेट गरेर हुन्छ त्यो क्लाइन्ट अथवा अब यो कम्पनीसँग रिलेटेड उसको स्पोक्स पर्सन हुन्छ नि अब ऊ चाहिँ अब क्रिएटिभली त्यति इन्भल्भ नहुनु चाहिँ एउटा प्रब्लम हो जस्तो लाग्छ हैन अनि त्यसको लागि चाहिँ अब दे कुड युज समवन हुन्छ नि अब एउटा आर्टिस्टलाई नै हायर गरेको अथवा एउटा क्रिएटिभ पर्सनलाई हायर गरेको भए टु म्यानेज अल दिस क्या अब किनकि कुनै पनि कम्पनीमा अब मिडिया त एकदमै इम्पोर्टेन्ट हुन्छ नि त चाहे त्यो मार्केटिङको लागि होस् एडभर्टाइजिङको लागि होस् हैन अनि सो अब त्यो स्पोक्स पर्सन जसले चाहिँ अब आर्टिस्टसँग इन्टरेक्ट गर्छ हैन त्यो मान्छे चाहिँ अलिकति आर्टिस्टिकली इन्क्लाइन्ड भयो भने चाहिँ एकदम हेल्प हुन्छ फर्स्ट कुरा चाहिँ हैन अनि सेकेन्ड कुरा चाहिँ मैले चाहिँ एकचोटी एउटा प्रोजेक्ट चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि लाइक कस्तो परेको थियो मलाई भन्दाखेरि सो मैले बनाएँ हैन उनीहरूले चित्त बुझेन अनि त्यसपछि उनीहरूले मिटिङको लागि बोलाए म गएँ हैन अनि त्यहाँ 5-6 जना मान्छेहरु बसिरहेछ क्या त्यो लाइक मलाई भन्नलाई क्या यस्तो चाहियो भनेर क्या 5-6 जना मान्छेहरु बसिरहेछ सबैजना बुढो मान्छेहरु छ हैन अनि सबैजनाको डिफ्रेन्ट ओपिनियन छ क्या उले चाहिँ यो भएन यो गर्नु पर्यो भन्छ उले चाहिँ यो भएन यो गर्नु पर्यो भन्छ हैन अनि त्यस्तो भयो भने पनि एकदमै गाह्रो हुन्छ क्या सो लाइक द आइडियल क्लाइन्ट शुड बी अ सिंगल स्पोक्स पर्सन हु इज आर्टिस्टिकली इन्क्लाइन्ड एन्ड इज ओपन फर लाइक हुन्छ नि आर्टिस्टिक एक्सप्रेसन क्या मेरो ओपिनियनमा चाहिँ त्यही लाइक तर मलाई त go ahead मलाई के अब हामीले आइडियाजहरु देखाउँछ हैन अनि त्यसपछि यो त राम्रो रहेछ यसमा यो पनि भएको भए क्या राम्रो देख्थ्यो जस्तो लाग्छ नि अनि हामीले थप दिन्छ अनि त्यसपछि वाइ त क्या राम्रो भएछ यसमा यो एउटा भए त झन् राम्रो हुन्थ्यो भनेर त्यो हाम्रो इलस्ट्रेसन प्रोसेससँगै उनीहरुको पनि आइडियाज त्यही सँगै ग्रो भइरा हुन्छ कि कति टाइम्स चाहिँ अनि त्यो कारणले पनि त्यो हुन्छ जस्तो लाग्छ कि त्यो उनीहरुको आइडियाज चाहिँ they're just के रे सँगै नै गइरा हुन्छ अनि त्यो पहिला नै यो एउटा प्रपर आइडिया भएको भए चाहिँ सबैलाई इजियर हुन्थ्यो हैन तर पहिलेदेखि आइडिया नै फ्लुइड हुन्छ कि अनि त्यही कारणले फलो गर्नै गाह्रो हुन्छ त्यही त सो या आई थिंक इट्स अल्सो टु बी लाइक आफू स्टर्न चाहिँ हुनुपर्छ हैन कति बेलामा त म त्यो लाइक कन्फ्लिक्टले गर्दा काम नै हुन्छ नि लाइक ओके आई क्यानट डु दिस एनीमोर भनेर चाहिँ भाषा है बट सो लाइक एउटा सर्टेन लेभलसम्म चाहिँ आफ्नो क्लाइन्टसँग चाहिँ यु हेभ टु बी अ बिट स्टर्न लाइक इफ यु आर लुकिङ फर दिस यो यसरी जान्छ भनेर पहिला भनिसकेपछि त्यो पछि छिमछिम आएर यो भएन अब यो मैले अर्कै सोचेको थिएँ भन्ने खालको लाइक द्याट्स रियली हुन्छ नि त्यो कामको प्रडक्ट नै घट्दै त्यो ड्विन्डल हुँदै जान्छ क्या एन्ड एन्ड्स अप बिङ समथिङ द्याट यु जस्ट फिनिस इट हुन्छ नि त्यो पुरा त्यसको त्यो लाइफै हराउँछ क्या कामको सो या द्याट्स समथिङ लाइक वाट नीति सेड के भन्छ पहिला एउटा अलिकति राम्रो भिजन क्रिएट गरेर अथवा उनीहरूलाई त भिजन क्लियर गर्न सक्यो भने चाहिँ पछिसम्म पनि त काम राम्रो आउँछ बट कहिलेकाहीँ त्यो क्लाइन्ट वेन दे आर नट रियली ओपन टु हुन्छ नि फिडब्याक फ्रम आर्टिस्ट एज वेल त्यो बेलामा चाहिँ अलिकति बोर चाहिँ हुन्छ अनि ओके
So एउटा रिक्वेस्ट है सबैजनालाई, if it's possible हाम्रो यो since this is live video है सोशल प्लेटफर्महरुमा पनि अरुमा पनि शेयर गरिदिनु न है। हामी फेसबुक र इन्स्टामा पनि लाइभ छौं। Yeah, so that was the request. अनि so अघिकै यही यसपछिको हामीले जुन कुरा गरेका थियौं त्यसमा like एउटा question I think we should all be asking ourselves as well. And also so is survival bigger than art? Suraj दाइकोबाट है। अघिकोमा हामी again now we are like hopping from one topic to another. But I hope it's still working as a coherent conversation. But yeah, like is survival part of like bigger than art, or is survival art, or is survival better than art? So that's the question. भन्नाले like basically like के भन्नु खोजेको like question चाहिँ मैले बुझ्दिनँ राम्ररी। Is it like पैसाको लागि गर्नुपर्छ टाइपको क्वेशन हो कि के हो? So okay, sorry, it's from Danny. Danny-बाट आएको question है। Is survival bigger than art? So preliminary question चाहिँ त्यो छ। So it's more like philosophical, I guess, in a way, right? When you think about it. But मैले आफ्नो comments के राख्नु अगाडि चाहिँ I would like to hear from three of you first. So like who wants to go? Stuti, तिमीलाई के भन्नु मन छ? Like do you think survival is bigger than art? Stuti hang भयो जस्तो छ। Oh, yeah. Like, did you hear what I said? Could you repeat? I think my internet connection is unstable. Okay. So the question is from Danny. Is survival bigger than art? Question is a little deep. I think it's a philosophical answer. I think survival itself is an art. Mm-hmm. Answer. Okay. Yeah, I mean, yeah, sure. Ani, Neeti, do you want to add something to it? मैले अलिकति क्वेशन चाहिँ अलि नबुझेको जस्तो लाग्यो। लाइक सर्भाइभल भन्नाले अब मर्ने र बाँच्नेवाला सर्भाइभल भनेको हो कि हाम्रो प्र्याक्टिसमा चाहिँ अब हाम्रो क्लाइन्टको लागि अब काम सकाइदिने ठुलो पैसाको लागि और आफ्नो आर्ट चाहिँ बढी ठुलो भनेको चाहिँ मैले बुझेन। तर अब सर्भाइभल इज अभियसली इम्पोर्टेन्ट, किनभने अब छँदै छैन मान्छे नै भयो त अब आर्ट मात्र भएर के गर्ने हैन। तर एउटा कुरा चाहिँ के पनि याद गर्नुपर्छ भन्दाखेरि हामीले जो मान्छेहरू एकदमै नै अब सोशल परायाहरू हुन्छ हैन, जो चाहिँ अब सोसाइटीमा सर्भाइभै गर्न नसक्ने खाले मान्छेहरू हुन्छ हैन, उनीहरुले हामीले जेलमा राख्छ हैन। अनि त्यो जेलमा चाहिँ केही पनि आर्ट हुँदैन के। सो हाम्रो लाइफ चाहिँ विदाउट आर्ट चाहिँ त्यो पनि हुन जान्छ हैन। सो अब लाइफ त रहन्छ, तर इफ यु आर नट गोइङ टु इन्जोय योर लाइफ एट अल हैन, because that's what art does हैन। आर्टले अब लाइफलाई इन्जोयबल बनाउँछ नि त इन एभ्री वे, एभ्री काइन्ड अफ आर्टले हैन। अब आर्टै छैन भए त अब जेलमै बसे जस्तो भइहाल्यो नि हैन। यु सर्भाइभ तर यु वोन्ट इन्जोय योर सर्भाइभल। सो त्यो जस्तो लाग्यो मलाई। तर मैले कुन चाहिँ वाला सर्भाइभलको कुरा गरेको भनेर चाहिँ राम्ररी बुझेन। Yeah, sure. I mean, like नीति र स्तुतिले दुईटा एस्पेक्ट्सहरुको कुरा आइराछ, which is interesting. Like अनि त्यसमा सरिन पनि थपिदेऊ। अब सर्भाइभकै कुरा गर्दाखेरि त अब मान्छे मर्नै लाग्छ भने त उसले के आर्ट बनाउँदै बस्छ होला र हैन। तर अब सर्भाइभल भन्दाखेरि चाहिँ अब मान्छे बाँच्यो भने आर्ट आफै निस्किन्छ जस्तो लाग्छ हैन। कुनै न कुनै फर्ममा अब त्यो निस्किनै हाल्छ। त्यही भएर त त्यत्रो धेरै आर्ट फर्महरु छ नि त हैन। त्यही भएर अब इफ फर्म सर्भाइभ्स हैन, कुनै न कुनै फर्ममा चाहिँ उसले आर्टवर्क निकालि नै रहन्छ, चाहे त्यो अब लाइक राइटिङको फर्ममा होस् हैन, चाहे म्युजिकको फर्ममा होस्, जेसुकै फर्ममा भए पनि if you survive then art चाहिँ त्यसको उपज नै हो जस्तो लाग्छ मलाई। Yeah, I totally agree with all three of you.
survival, the art of survival भन्छ हैन. So the survival is art. And yeah, so like if you're alive, then you will create art. And also like if there is no art, like survival, just merely surviving becomes very vague, like what Neeti said, like being cased. So art, I think, is such a vast thing that if you just think of like high art or like के भन्छ हुन्छ नि aesthetic postural art को रूपले सोच्यो अरे हैन, then you would first think about surviving. You would think about living, you would think about eating, अनि के भन्छ doing your daily chores. But जब त्यो basic needs पुरा हुन्छ, and then you will be able to think about such high art. हैन? I think entertainment is similar. Like when you have your daily chores done, then you think about entertainment, and that portion of art is fulfilled. But the core मा रहेको like everyday day-to-day life, like when you're like working and you're like perfecting something, or like when you're doing your chores just for surviving, even there, if you can find, or if you find like the joy in it, or like if you find hope in it, there is already art mixed in it. Okay? Until त्यसले गर्दा art becomes very very के भन्छ integral part of survival. So like art is so complex and so vast that हुन्छ नि कुन पार्टको कुरा गरिरहेको छ त्योसँग मात्र रिलेट गर्न मिल्छ होला क्या. प्लस अनि त्यसमै पनि अब लाइक सर्भाइभलको कुरा गर्ने बेलामा चाहिँ लाइक अब हामीले अब कुनै भनौँ न सिभिलाइजेसन अथवा कल्चरहरूको कुरा गर्दाखेरि अथवा हिस्ट्रीहरूको कुरा गर्दाखेरि पनि खास सर्भाइभ हुने त आर्ट मात्रै हो नि त होइन. लाइक कुनै पनि अब सिभिलाइजेसनको के भन्छ त्यसलाई रिप्रेजेन्टेसन भनेको त अब के अरे रिप्रेजेन्टेसन गर्ने भनेको त त्यो सिभिलाइजेसनको आर्टले त्यसको म्युजिकले नै भएर हुन्छ नि त होइन. सो अब एट द एन्ड अफ द डे वाट सर्भाइभ्स इज आर्ट क्या. फिलोसफिकल भइदिएर. So yeah, I mean it's a very vast thing to think about, but it's something that really helps us, even as like especially as artists, to think about that part. Okay? Can we really survive without art? Or like त्यो हुन्छ नि त्यो conundrum चाहिँ जहिले पनि रहन्छ जस्तो लाग्यो. So yeah, let's also go to another part of the conversation. And this question is from Roshan. What is your illustration process? How much edit you do? Like writer, do you have artist block? So this is a question in general for all of you guys. So. आर्टिस्ट ब्लक चाहिँ मलाई चाहिँ पर्सनली भइ नै रहन्छ. अनि एकदम कहिलेकाहीँ चाहिँ अब कस्तो पनि हुन्छ भन्दाखेरि इभन इफ आई नो वाट आइम गोइङ टु डु अथवा वाट आई वान्ट टु डु होइन तै पनि गर्न सकिरहेको हुँदैन होइन. मोर देन जस्ट अब कन्सेप्ट नआउनु भन्दा पनि कन्सेप्ट आएर पनि गर्न नसकिरहेको उहरू पनि एक्सपिरियन्सेसहरू पनि फेस गरेर चाहिँ मैले. अनि मेरो प्रोसेस भन्दाखेरि चाहिँ अब युजुअली चाहिँ अब मेन त अब सोच्ने नै हुन्छ होइन. अब के गर्ने कस्तो गर्ने होइन. अनि यसो रेफरेन्सेसहरू छ भने रेफरेन्सेसहरू हेर्ने. अनि त्यसपछि मोस्टली अब ड्रइङ्सहरू गर्ने, लाइक रफ ड्रइङ्सहरू वाइल धेरै गर्ने होइन. सो एकदम धेरै पेपर वेस्ट भएर हुन्छ लाइक रफ पेपर्सहरू. अनि त्यसपछि चाहिँ अनि एउटा सर्टन डिजाइन भइसकेपछि अनि त्यसपछि त्यसलाई डिजिटली इङ्क गर्ने, अनि त्यसपछि कलर गर्ने. अनि अब क्लाइन्टले अब चेन्जेसहरू माग्यो भने चाहिँ मोस्टली चाहिँ म चाहिँ अब एभ्री स्टेप अफ द वे नै क्लाइन्टसँग इन्टरेक्ट गरेर हुन्छु. लाइक स्केच मात्र गरेर पनि पठाइरहन्छु. अनि सो एभ्री स्टेप अफ द वे नै अब केही चेन्जेसहरू चाहियो भने ल यो चेन्ज चाहियो भनेर भन्यो भने चाहिँ अनि त्यो अनुसार चेन्जहरू पनि गरिरहन्छु. त्यही हो मेरो चाहिँ. Stuti, do you want to add something to it? सरिनले भन्नुभएको जस्तै क्रिएटिभ ब्लक त एकदम भइरहेको हुन्छ भेरी अफ्टन. अनि मेरो प्रोसेस चाहिँ फर्स्टमा मेरो चाहिँ आर्टवर्क्समा मोस्टली टेक्स्ट पनि युज भइरहेको हुन्छ. सो मलाई त्यो आइडियाज चाहिँ ऱ्यान्डमली आउँछ. कहिले
बाटोमा हिँडिराख्दा टावरमा हुँदा ऱ्यान्डमली पप्स आउट अनि त्यो चाहिँ मेरो एकदम बिर्सिने बानी भएर नोट्समा लेखिहाल्छु अनि आइडिया चाहिँ भइरहेको हुन्छ तर त्यही कसरी बनाउने के बनाउने त्यो डिटरमाइन हुन कहिलेकाहीँ टाइम लाग्छ कहिलेकाहीँ एक दिनमै पनि फुल आर्टवर्कै कम्प्लिट हुन्छ सो एउटा स्पेसिफिक प्रोसेस भन्ने त हुन्न तर क्लाइन्टसँग काम गर्दाखेरि चाहिँ त्यही फर्स्टमा रफ स्केच बनाएर उहाँहरूसँग अप्रुभल लिएर अनि त्यसरी नै आई युज म फोनमा पनि ड्र गरिरहेको हुन्छु आई युज स्केचबुक भन्ने एप अनि फोटोसप र इलस्ट्रेटर युज गर्छु मेरो पनि त्यस्तै नै हो अब क्लाइन्टसँगको काम छ भने चाहिँ अब पहिला त्यो कन्सेप्टलाई लिएर अनि पछि अब म चाहिँ लेख्छु पहिला लाइक त्यो आइडियालाई चाहिँ क्लियर गर्नलाई सो वर्ड्सहरू लेख्ने अथवा अब इमेजेसहरू सर्च गर्ने यताउताबाट सोर्सेस अब त्यही रेफरेन्सेसहरू खोज्ने होइन अनि त्यसपछि अब क्लाइन्टहरूलाई हो भने त युजली अब 2-3टासम्म लाइक भेरिएसनहरू हुन्छ अनि त्यसपछि अब त्यो ऊ रेस्पोन्स लिएपछि अनि त्यसपछि स्केच त्यसपछि अब त्यहीमा चाहिँ अनि त्यो लाइक त्यो मुड पनि कसरी देखाउने भनेर अनि त्यो त्यसको लागि फेरि अर्को मुड बोर्डहरू हुन्छ होइन सो कलर्सको लागि कसरी युज गर्ने भनेर सो त्यस्तो लाइक डिफ्रेन्ट एरियाजहरूको लागि नै अलग अलग मुड बोर्ड्सहरू खोजेर अनि त्यो गर्ने अब पहिला चाहिँ मैले युजली अब पेपरमा ड्र गर्ने अनि त्यसपछि पहिला त पेपरमै गर्थेँ सबै अनि पछि गएर चाहिँ पेपरमा ड्र गरेर अनि फोटोसपमा लगेर गर्थेँ अहिले चाहिँ प्रोक्रिएट भएकोले चाहिँ म त्यो ड्रइङ पनि सबै त्यहीँनिर गर्छु अनि ओकेजनली चाहिँ अब मिडियमहरू पनि चेन्ज भएर आउँछ त्यही हो अनि त्यसपछि अब आफ्नो पर्सनल वर्कको लागि भयो भने चाहिँ युजली मलाई अब लाइक झप्प आइडिया आउँछ तर मेरो चाहिँ अहिले गऱ्यो अहिले सक्ने भन्दा पनि मेरो चाहिँ अलिकति म स्टोरीहरूमा काम गर्ने भएकोले चाहिँ मेरो अलि लामै प्रोसेस हुन्छ सो त्यही भएर अब फेरि स्टोरी चाहिँ लामो हुन्छ अनि के अरे आइडियाजहरू त सानो झ्याप्पो आउँछ त्यसलाई अझ वर्क गर्नुपर्ने हुन्छ नि त सो त्यो कारणले चाहिँ अब आइडिया आउने बित्तिकै काम गर्न मिल्दैन अनि म चाहिँ लिस्ट डाउन गर्छु स्तुतिले भने जस्तै गरेर अनि त्यसपछि त्यही हो द सेम प्रोसेस अनि पछि अब आफ्नो आइडिया आउँदाखेरि त अझ त्यो आइडियालाई रिफाइन गर्नलाई पनि अब पुरा त्यो के भन्छ स्टोरीलाई अझ रिफाइन गर्नलाई रिसर्च गर्नुपर्ने हुन्छ अनि अब म चाहिँ पहिला त्यो आइडियालाई पहिला मेरो रिटन आइडियालाई चाहिँ पुरा फाइन ट्युन गर्छु अनि त्यो सँगसँगै नै मेरो अब आइडियाजहरू आइरहेको चिजलाई चाहिँ म अब रेफरेन्सहरू कलेक्ट गरेर आउँछु तर फाइनल रियल अन पेपर लाइक ड्र गर्न थाल्नुभन्दा अगाडि चाहिँ मेरो स्टोरीहरूको लागि चाहिँ मैले पहिला म्यानुस्क्रिप्टहरू रेडी गर्छु अनि त्यसपछि बाँकीको प्रोसेस त्यस्तै नै हो अर्को एउटा एडेड प्रोसेस चाहिँ अब मेरो स्टोरिजमा भएकोले चाहिँ अब पहिला चाहिँ अब पुरा थम्बनेल स्केचेसहरू हुन्छ स्टोरी बोर्ड्सहरू अनि त्यहाँ नै अब एभ्री पेजेसहरूमा सुट गर्छ कि गर्दैन भनेर त्यो विदिन द स्टोरी नै अब ट्विकहरू गर्नुपर्ने हुन्छ इन्डिभिजुअली हेर्नुभन्दा एज अ इन्डिभिजुअली बनाउनु पर्यो पेजेस त्यसपछि फेरि टोटलमा सुट गर्छ गर्दैन अनि त्यहाँबाट ब्याक एन्ड फोर्थ गरेर अनि बाँकीको त्यसरी नै हुन्छ मुड बोर्डको लागि चाहिँ के लाइक आफ्नै लाइक मुड बोर्डहरू बनाउँछौ कि लाइक गुगलमा सर्च गरेर लाइक देखाउँछौ कि के गर्छौ लाइक क्लाइन्टहरूलाई देखाउनु गुगलमा सर्च गरेर गुगलबाट पिन्ट्रेस्टहरूबाट अब लाइक अब त्यो मुड बोर्ड पनि केको लागि भनेर हुन्छ नि त इफ you're searching for a certain kind of emotion हो कि you're looking for colors हो कि हैन what kind of mood boards तर त्यही हो गुगल त हो नि अब अहिले त के गर्ने त्यही भएर चाहिँ अनि अब मुड बोर्ड्सहरू अगाडि भयो भने त्यही हो अब कन्भिन्स गर्न सजिलो हुन्छ कि सो अघिको प्रब्लममा चाहिँ अब यसले एकदम असर गर्छ अब दिस इज वाट you're एक्सपेक्टिङ मबाट भनेर देखाउन सजिलो हुन्छ नि त या युजुअली लाइक मैले चाहिँ पहिला चाहिँ त्यो के भन्छ एउटा स्केचमा कलर रफ कलर गरेर हुन्छ नि पेन्सिल कलरले सो इट्स लाइक यस्तो कलर्सहरूको युज प्याटर्न युज गर्छु इफ इट्स अ चिल्ड्रेन बुक देन यो प्राइमेरी कलरहरू अथवा लाइक यो क्यारेक्टर कलरहरू चाहिँ यो छ भनेर चाहिँ देखाउँथेँ होइन अनि अहिले चाहिँ इट्स मच मोर इजियर है अब लाइक फर द पास्ट 5-6 years मैले मोर फोटोसपतिर गएँ फोटोसप अनि त्यसपछि लाइक फ्री सफ्टवेयरहरूमा गएँ एन्ड देन इट्स अलवेज बिन ओके सजिलो भयो क्या
कि त अब कलर पिकरबाट कलेक्ट गरेर एउटा सर्टेन एटलिस्ट एकदम इलाबोरेट नबनाए पनि एउटा सर्टेन कलर स्किम अथवा मेरो इलस्ट्रेसनमा युज गर्ने रफ कलर्सहरू चाहिँ यो हुन्छ है भन्यो भने चाहिँ काम धेरै सजिलो चाहिँ हुन्छ बट अगेन नट अल के भन्छ क्लाइन्ट्स विल बी ओपन टु लाइक हुन्छ नि मुड बोर्डलाई पहिला भने बुझ्दैन किन पठायो काम यति हो भनेर सोधिदिनु पनि हुन्छ होइन so it's like very have to be very clear so like my नीतिको approach पनि एकदम राम्रो so like really हुन्छ नि elaborately भए पनि देखाउनु चाहिँ I think it's a very good idea but yeah but there is always a के भन्छ exception client and so yeah but Google it's something that has been a boon to all of us so yeah there's another question right so we are kind of again let's go to this streamline of questions अनि अरु आको कमेन्ट क्वेशन्सहरुमा चाहिँ त्यसपछि जब हामीले कन्भर्सेसन चेन्ज गर्छौं त्यो बेला एड गरौँला है त so this is kind of related to what we are talking right now so can you advise on how to price the illustrations and do clients try to bargain oh this is a very illustrator ko marma question so yeah let's get into it so illustrators ko dukha vedana झल्काउने प्रश्नहरु yeah go ahead add to it के भन्छ कस्तो कस्तो मर्म छ त अब प्राइसिङ गर्नलाई it's like any advice प्राइसिङहरु अब कसरी भन्ने हो म त अब युजुअली अब खासमा अब क्लाइन्टहरुले अब नेपालीको बानी भन्ने के भन्ने हैन अब नेपाली क्लाइन्टहरुले चाहिँ जो जस्तो भयो पनि जुनसुकै सिचुएसनमा नि बार्गेन चाहिँ गर्न खोज्छ के जतिसुकै थोरै चार्ज गरे पनि जतिसुकै धेरै चार्ज गरे पनि हैन बार्गेन चाहिँ गर्न खोजि नै रहन्छ अब चार्ज कति गर्ने भन्दाखेरि चाहिँ अब इट डिपेन्ड्स अन द आर्टवर्क पनि हैन अनि इट डिपेन्ड्स अन द क्लाइन्ट पनि के अब लाइक कतिपय अब लाइक क्लाइन्टहरु चाहिँ अलिकति लाइक बजेट धेरै हुँदैन हैन त्यस्तो चाहिँ क्लाइन्टहरु पनि भेटिरा हुन्छ कसैको कुनै क्लाइन्ट कति ठुलै अर्गनाइजेसनको क्लाइन्टहरु भयो भने जति लाइक अलिकति धेरै चार्ज गर्दाखेरि पनि खासै पाप हुँदैन के अनि किनकि उनीहरुलाई बजेटै त्यही अनुसार आइरहेको हुन्छ नि त सो इलस्ट्रेसनको लागि यति बजेटहरु छुट्याइ नै रहेको हुन्छ नि त अनि अब इट डिपेन्ड्स अब धेरै कुरामा डिपेन्ड हुन्छ अब आफूमा पनि डिपेन्ड हुन्छ अब आफूसँग कति फ्री टाइम छ हैन अब त्यो प्रोजेक्टलाई अब रुम दिन सक्छ सक्दैन अब कम्प्लिटली फ्री छ पैसा आएर छैन अब अलिकति कम प्राइसमा गरे पनि अब वेन्डर फ्री हैन इट्स नट अ बिग डिल नि त मैले चाहिँ पर्सनली अब मेरो प्राइस रेन्ज चाहिँ एकदम माथि तल नै भएको छ लाइक मेरो एक्सपिरियन्समा चाहिँ हैन मैले 500 रुपैयाँमा पनि इलस्ट्रेसन गरेको छु हैन 20,000 मा पनि गरेको छु हैन सो त्यो लाइक फिक्स चाहिँ छैन मेरो चाहिँ हैन अब म चाहिँ अब युजुअली सिचुएसन हेरेर नै गरिरहेको छु आफ्नो पनि क्लाइन्टको पनि प्रोजेक्टको पनि सबै सिचुएसनहरु ट्याली गरेर अनि यति अब कहिलेकाहीँ चाहिँ अब चित्त बुझिरहेको हुन्छ पैसा चाहिँ हैन अब ल ठिकै छ यो चाहिँ भने जस्तो हुन्छ कहिलेकाहीँ अनि कहिलेकाहीँ चाहिँ अब चित्त नबुझे पनि अब ल गर्दै हालौँ न त अब गर्छु भनिसक्यो हैन गर्दै हालौँ भन्ने उहरु पनि हुन्छ कहिलेकाहीँ त फेस गर्नुपर्छ अब त्यो इलस्ट्रेसनमा मात्रै हैन त्यो सबै अब लाइक एभ्री जबमा त्यस्तो नै हुन्छ होला नि त लाइक फ्रीलान्स जबहरुमा चाहिँ हैन किनकि अब अरूमा त अब युजुअली अब फिक्स नै हुन्छ स्यालेरिजहरु हैन फ्रीलान्स गर्दाखेरि चाहिँ युजुअली सबै जबहरु त्यस्तै नै हुन्छ जस्तो लाग्छ मलाई मलाई पनि त्यस्तो लाग्छ एज एन आर्टिस्ट चाहिँ आफ्नो लाइक आवर्स अफ वर्क कति लाग्छ कति डिटेल कति गाह्रो काम हो यस्तो सबै विचारेर रेट राख्नुपर्छ अनि अभियसली अब अर्गनाइजेसन लाइक लार्ज स्केल हो कि स्मल स्केल त्यो पनि सोचेर गर्नु पर्यो अनि मलाई पर्सनली म चाहिँ सुरुमा चाहिँ मलाई आइडिया नै थिएन सो मैले फेलो फ्रिलान्सर्ससँग यसको लागि कति चार्ज गर्छौ कति गर्दा हुन्छ यस्तोहरू टिप्स माग्थेँ आफै अनि कतिपय केसेसमा चाहिँ आई हेभ बिन ब्लेस्ड विथ क्लाइन्ट्स जसले चाहिँ आफै हुन्छ नि मैले थोरै चार्ज गरेँ भनेर आफै यति एड गरिदिउँ जस्तो पनि भन्नुहुन्छ त्यो चाहिँ आई थिङ्क वान अफ द स्ट्रगल्स अफ बिङ एन आर्टिस्ट इज एउटा चाहिँ मलाई पर्सनली लाग्ने धेरैजना चाहिँ इन्ट्रोभर्ट
साइडतिर हुनुहुन्छ आर्टिस्ट भएपछि अनि अर्को चाहिँ मोस्ट अफ देम स्ट्रगल विथ के भन्छ त्यो इम्पोस्टर सिन्ड्रोम भन्छ कि के भन्छ अनि त्यसले गर्दा चाहिँ आफैलाई अन्डर भ्याल्यु गर्ने चाहिँ एकदम हुँदो रहेछ सो म आफै पनि आई बिन स्ट्रगलिङ विथ द्याट तर काम गर्दै अनि सिकिँदै गएको रहेछ मलाई अझै पनि प्राइसिङ गर्न राम्ररी आएको छैन त्यो चाहिँ म एकदमै नै भन्छु होइन मलाई मेरो काममा चाहिँ मेरो क्रिएटिभ फ्रिडमकोमा चाहिँ मलाई प्रब्लम भएको छैन अहिलेसम्म होइन मेरो कामहरूमा चाहिँ मैले युजुअली एकदम राम्रो क्रिएटिभ फ्रिडम पाइरहेको हुन्छु कि अनि रिस्पोन्सिभ पनि हुन्छ मेरो क्लाइन्टहरू होइन मेरो प्रब्लम भनेको नै बजेटमा हो कि मेरो के अरे प्राइसिङमै हो कि मेरो प्रब्लम चाहिँ अनि पछि अब मलाई गर्न मन लाग्ने भनेको चाहिँ मेरो चिल्ड्रेन्स लिटरेचरमा हो कि होइन अनि प्राइसिङको सबभन्दा गाह्रो पनि त्यो एरिया अफ इलस्ट्रेसनमा नै रहेछ कि अनि अब यति थोरै अफर गरिदिनुहुन्छ कि होइन बेस लाइनसम्म माग्नलाई होइन त्यो लाइक स्टार्टिङ आउटमा जसले गर्छन् होइन जसको चाहिँ एकदमै बिगिनर छ होइन बिगिनर प्राइस माग्नु पनि गाह्रो पारिदिन्छ कि होइन अनि त्यहाँ चाहिँ अब फेरि अब उसले के अरे स्तुतिले भने जस्तै होइन अब इन्ट्रोभर्टेड अनि पछि नन कन्फ्रन्टेसनल होइन अनि इम्पोस्टर सिन्ड्रोम यो सबै चिज जोड्दाखेरि चाहिँ होइन प्राइसिङ चाहिँ अति नै गाह्रो हुँदो रहेछ म त एकदमै स्ट्रगल गरिरहेको छु यसमा चाहिँ मेरो स्ट्रगल भनेको यसैमा हो So I don't really know. I know how to price your work के होइन अब यसमा hourly rate हुन्छ होइन डिटेल्सको कुराहरू एड हुन्छ अनि अब के कुराहरू हुन्छ कि त्यो म्याथ चाहिँ थाहा छ मलाई तर लाइक इन पर्सन होइन पर्सनसँग कसरी नेगोसिएट गर्ने हो होइन त्योमा चाहिँ गाह्रो लाग्छ मलाई त्यो चाहिँ आई हेभ फिगर्ड इट आउट वुमेन आर्टिस्टको एउटा मेसेन्जरमा ग्रुप पनि छ अनि नीति हामीहरू सबैको यही बारेमा पहिला पनि डिस्कसन यो बारेमा पनि एकदम हट टपिक हो यो चाहिँ I think this is going to be like a hot topic forever किनभने clients will always try to squeeze as much as they can from as little as they can give के अनि also फेरि अर्को एउटा चाहिँ मैले एकदम याद गरेको कुरा हैन त्यो हामी चाहिँ अब इलस्ट्रेटर्सहरुलाई चाहिँ एकअर्कासँग पेट गर्ने रहेछ कि उसले त यतिमा गरिरहेछ उ तिमी भन्दा राम्रो गर्छ भनेर हैन सो आई फिल लाइक हामीले चाहिँ हामी आफुमा चाहिँ अलिकति एउटा ए दिस इज नेपालमा चाहिँ प्राइसिङ यस्तो भनेर एउटा चाहिँ आफ्नो बेसलाइन चाहिँ हामीले मिलाएर बिकज वी आर द पिपल वर्किङ हैन वी नीड टु ह्याभ दिस जस्तो लाग्छ कि दिस इज भेरी इम्पोर्टेन्ट अनि अहिले एकदम ल्याकिङ भइरहेको अनि गर्नै पर्ने चिज पनि हो कि सो यो चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ मलाई त्यो किनभने अहिले चाहिँ त्यो जक्पाइटै भइरहेछ कि अब जसलाई जे भन्दा पनि भयो तिमीभन्दा राम्रोले गरिरहेछ भन्ने भयो हैन अनि सो यो चाहिँ हामीले कुरा गर्नुपर्छ जस्तो लाग्छ हाउ टु डिल विथ दिस वन लाइक आई टोटली एग्री किनभने म लाइक फर व्हाटएभर आई हैव डन सो फार फर अ व्हाइल हैन म के भन्छ एउटा सर्टेन ग्रुपमा काम गरेर बेलामा चाहिँ एकदम ककुनमा थिए कि लाइक कहिले पनि प्राइस सोध्नु परेन बिकज दे वुड ब्रिङ इन द क्लाइन्ट्स हैन अनि उनीहरूले प्राइस सबै फिक्स गर्थे म चाहिँ लाइक उनीहरूले जे प्राइस भने पनि म मान्थे लाइक काम पनि उनीहरूले भने जस्तो गरिदिने लाइक अनि कहिले त्यो धेरै सोचेन के हुन्छ नि प्राइस यति राख्नुपर्छ भनेर अनि पछि लाइक व्हेन माई वर्क स्टार्टेड टु चेन्ज मोर हैन अनि बुक इलस्ट्रेसनहरु मैले यति सस्तोमा पनि गरेछु महँगो पनि गरेछु हैन अनि पछि त्यही नीतिले भने जस्तै कहिले त हैन एकदम मिनिमल हुन्छ नि लाइक इफ यु लाइक पुट अ रेन्ज 500 भन्ने के अनि लाइक फर वन पेज इलस्ट्रेसन अब 500 भनेर आयो भने लाइक डु यु एक्सेप्ट अर नट कस्तो हुन्छ नि गाह्रो के लाइक इफ यु आर अ फ्रीलान्स आर्टिस्ट यु विल नो द्याट वर्क कम्स all of a sudden work comes in a multitude and sometimes in a very funnel like manner हैन अनि थोपा थोपा गरेर आउँछ कहिले चाहिँ अनि त्यस्तो बेलामा डु यु एक्सेप्ट अर नट डु यु किप योरसेल्फ इन दैट इन्टिग्रिटीमा राखेर ओके नो मेरो प्राइस यति हो लाइक एभरेजमा म यो भन्दा तल जाँदिन भनेर गर्ने कि हैन अब अहिले काम छैन म गर्दिन्छु भन्ने बिकज त्यो बेलामा क्लाइन्टले त्यस्तो बेलामा समात्छ के लाइक देयर आर पिपल हु विल एक्सप्लोइट यु राइट सो माई एडभाइस इज लाइक रियली थिङ्क अबाउट इट लाइक इफ दे आर लाइक offering you work but
in a very low price, really think about it. Do you really want to go through that or not? Or are you in that stage to actually accept it and then work your way up? त्यसरी सोच्छौ कि होइन, you have already set up a certain system for yourself that you will get work and you don't have to lower yourself to clients' demands. This is the so like when you're pricing, really think about that. Like where you're at, and like have your pride as an artist, and like price accordingly to that. And like overprice गरेको छ कि छैन भनेर, if you want to confirm, then हाम्रो नेपाली सोसाइटीमा चाहिँ पैसा कति लिन्छ भनेर भन्न डर लाग्छ क्या. Like this is, I think, something हामीलाई त्यो ब्रेड इन गरेर हाम्रो older generation बाट हामीले सिकेको होला है. तर we hesitate to के भन्छ ट्याग कति हामीले लिइराछ कति लिइराछ अथवा हामीले कति लिने गर्छ भनेर डराउँछ हैन. बट एज अ इलस्ट्रेटरको मा हेर्यो भने एज अ ग्रुप हामीले हेरेर ओके नर्मल प्राइसिङ यस्तो छ, अहिले कमन प्राइस यो छ. अनि when clients come and make you feel guilty हैन, त्यो इम्पोस्टर सिन्ड्रोम अथवा त्यो गिल्टी फिल गराउने एउटा ट्रिक गरेर अरूले त यतिमा गराउँछ तिमीले किन गर्दैन भने नि, नो हाम्रो ग्रुपमा यति नै हो, योभन्दा कम हुँदैन. So there is that way of working, and sometimes you can also like lower the quality of your work, but then again that's your pride of your artist. Do you really want to lower your quality to meet the price? कहिलेकाहीँ पहिला चाहिँ त्यसरी पनि धेरै गर्थेँ हैन. अनि अहिले चाहिँ आएर like more and more now I start to think about that particular way of working. Like, do I really want to lower my quality of work for the matching the price? त्यो चाहिँ अहिले आएर चाहिँ मैले धेरै सोचेको छु for the past 2 years or so. त्योभन्दा पहिला चाहिँ मैले प्राइस कम दियो भने काम पनि अलिकति एभरेज गरिदिने क्या, so that छिटो पनि सकिन्छ, धेरै सोच्नु पनि परेन भनेर. But it's something very important to think about. Do you really want to decrease your quality to match the price? So क्वालिटीको कुरा गर्दा चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो गर्नु चाहिँ खासै त्यस्तो राम्रो कुरा चाहिँ होइन. किनकि मैले पनि गरेको छु. लाइक 500 रुपियाँ दियो भने ल 500 रुपियाँमा चाहिँ यति मात्रै हुन्छ है भनेर एकदम सिम्पल गर्थ्यो होइन. तर एट द एन्ड अफ द डे अब लाइक हाम्रो नाम आउने हो नि त, लाइक तपाईँले गर्नु तपाईँको नाम आउने हो नि त त्यो. सो अब त्यो क्वालिटी चाहिँ मेन्टेन चाहिँ गर्नुपर्छ होइन. अनि अब कम प्राइस एक्सेप्ट गर्ने कुरामा चाहिँ कस्तो भन्दाखेरि अब भातै खानलाई पैसा पुगेन भने त 500 रुपियाँ पनि गर्नु परिहाल्यो होइन. नत्र अब त्यस्तो अब डायर सिचुएसन नै छैन भने चाहिँ एउटा सर्टन स्ट्यान्डमा चाहिँ बस्नै पर्छ. अनि बडी कोड गर्ने चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि म चाहिँ युजुअली चाहिँ म चाहिँ के गरिरहेको छु भन्दाखेरि मलाई जुन चाहिँ काम चाहिँ मलाई गर्न मन लाग्दैन होइन. अब लाइक युजुअली अब कुनै काम मलाई अहिले चाहिँ आम नट इन्टु दिस काइन्ड अफ स्टफ होइन. म चाहिँ यो चाहिँ मलाई गर्न मन लाग्दैन भन्दाखेरि पनि यस्तो कामहरू आउँदाखेरि चाहिँ म एकदम वाइल्ड चार्ज गरिदिन्छु क्या, एकदम हाई चार्ज गरिदिन्छु क्या. अनि युजुअली चाहिँ अब क्लायन्टहरूले नगर्ने, लाइक यो एकदम हाई भयो नगर्ने भन्छ. कसैले अब ल हुन्छ म पैसा तिर्छु भने त अब भइहाल्यो नि त होइन. भन्ने पैसा गर्दैन, मोटिभेसन पनि भयो. अनि त्यस्तो पनि गरिरहन्छ कहिलेकाहीँ. अब हुन्छ नि अलिकति नेगेटिभ नै होला त्यो कुरा होइन, त्यो पनि अब कहिलेकाहीँ चाहिँ गरिरहन्छ त्यस्तो. यो टिप चाहिँ जब इन्टरभ्युजमा पनि काम लाग्दो रहेछ. मैले ट्राई पनि गरेको छु होइन. इफ समवन इज अफर्ड यु जब, तर अब नेटवर्क पनि बिल्ड गरिरहनु पर्छ यो प्रोफेसनल सेटिङमा. अनि काम चाहिँ गर्नै मन छैन भने त्यही वाइल्ड धेरै चार्ज गरिदिने, अनि उनीहरूले रिजेक्ट गरिदिन्छ. अनि salary expectation. So yeah, I mean, as an employee ko kura again, there's another part. It's something that I've not really been with. So have you guys really thought about so this is not really a comment section question, but more like मैले आफैले curious भएको, like as a freelance illustrator or employee, which one is like more suitable for an illustrator? Freelance जसरी काम गर्दाखेरि आफू more comfortable feel भएको छ कि like, or as an employee? मैले चाहिँ पर्सनली मैले एज एन इम्प्लोइ इलस्ट्रेटर त कहिले पनि काम गरेको छैन.
म चाहिँ फ्रिलान्स मात्रै काम गरेर छु तर मेरो क्लाइन्टहरूले चाहिँ मलाई जब अफर चाहिँ गरेको थियो 2-3जनाले गरेको थियो तर म चाहिँ अब म चाहिँ पर्सनली म चाहिँ 9 to 5 गर्न सक्दिनँ जस्तो लाग्यो कि होइन लाइक एभ्री सिङ्गल डे अब एउटा रुटिन फलो गरेर 9 to 5 गरेर कसैको अन्डरमा बसेर होइन किनकि अब 9 to 5 गर्ने बेलामा एउटा जब खाएर काम गर्ने बेलामा अब आफ्नो सुपरभाइजरले जे काम पनि अराउन सक्छ क्या खास होइन अब आफ्नो स्यालेरी अब एउटा सर्टन दिइरहेको हुन्छ अनि त्यो स्यालेरीमा अब एक महिनामा अब जे काम पनि गराएर हुन्छ क्या होइन अनि बरु त्यसको सट्टा बरु हामीसँग 3-4जना क्लाइन्टहरू अलिकति स्टेबल क्लाइन्टहरू भयो भने चाहिँ अब कतिपय प्रोजेक्टहरू आफूले लाइक रिजेक्ट पनि गर्न पायो नि त मलाई गर्नु मन छैन यो प्रोजेक्ट चाहिँ म गर्दिनँ भनेर पनि त्यो डिसिजन पनि आफ्नो भयो तर अब कसैको अन्डरमा बसेर काम गर्दाखेरि जब भनेर काम गर्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ हामीले रिजेक्ट गर्नु मिल्दैन क्या होइन सो जब भएपछि उसले स्यालेरी दिइरहेछ उसले गर भनेपछि गर्नुपर्छ है कति कुराहरू बस भन्ने रिजन त त्यो हो नि त अनि त्यही भएर त्यो एउटा चाहिँ फाइदा चाहिँ छ फ्रिलान्स हुँदाखेरि किनकि मलाई चाहिँ मैले पहिला के अरे मैले इन्जिनियरिङमा के अरे जब गर्दाखेरि होइन मेरो बसलाई चाहिँ थाहा थियो कि म इलिस्ट्रेटर पनि हो भनेर थाहा थियो क्या होइन अनि मलाई इलिस्ट्रेटरको कामहरू पनि गराउँथ्यो क्या होइन अनि अलग्गै क्या अब हुन्छ नि ल त यो पनि गर्थेँ त्यो पनि गर्थेँ होइन दसैँ के अरे दसैँको कार्ड पनि बनाउनु लाग्छ क्रिसमसको कार्ड पनि बनाउनु लाग्छ न्यु इयरको कार्ड पनि बनाउनु लाग्छ होइन हरेक गराउनु लाग्छ अब मैले गर्नै पऱ्यो त्यहाँ जागिर खाएर बसिरहेको छ नि त अनि त्यही भएर मलाई चाहिँ पर्सनली 9 to 5 चाहिँ म सक्दिनँ होइन अनि त्यही हो फ्रिलान्स नै फाइदाजनक हुन्छ Stuti, do you want to add something? मलाई चाहिँ के लाग्छ भने इट डिपेन्ड्स अन द पर्सन अनि आई थिङ्क 9 to 5 जबको गुड साइड भनेको चाहिँ मैले सोच्दाखेरि ब्याङ्क ब्यालेन्स कन्टिन्युसली एड भइरहन्छ त्यो गुड साइड चाहिँ तर इफ यु वान्ट टु हुन्छ नि इलस्ट्रेट अनि इफ यु एक्सपेक्टिङ क्रिएटिभ फ्रिडम त्यो चाहिँ 9 to 5 जबमा पाइन्न भन्ने लाग्छ मैले चाहिँ इलस्ट्रेटरको भनेर त्यति धेरै जब देखेको पनि छैन होइन त युजुअली चाहिँ अब ग्राफिक डिजाइनरको लागि चाहिँ हुन्छ होइन अनि दे एक्सपेक्ट दि ग्राफिक डिजाइनर टु डु अल द इलस्ट्रेसन वर्क होइन त्यो चाहिँ अलि अनफेयर पनि छ तर वेन इट कम्स डाउन टु इट होइन खास भन्नुपर्दाखेरि चाहिँ फ्रिलान्सरको लागि चाहिने भन्ने कुरा चाहिँ डिसिप्लिन हो होइन अनि त्यो भनेको चाहिँ हरेक मान्छेमा फरक हुन्छ होइन अनि अब मान्छेले चाहिँ अब डिसिप्लिनमा अब विदाउट एउटा बस होइन डिसिप्लिनमा बसेर काम गर्न सक्छ भए चाहिँ अब फ्रिलान्सर हुनु राम्रो हो होइन तर अब त्यो चाहिँ कन्ट्रोल गर्न सकेन भने चाहिँ 9 to 5 ले चाहिँ एउटा राम्रो रुटिन दिन्छ होइन अनि एउटा कम्पल्सन पनि हुन्छ यो गर्नै पर्छ भन्ने अनि त्यसपछि अब काम निस्किरहेको हुन्छ तर यदि त्यो गर्न सकेन भने चाहिँ फ्रिलान्सर हुन गाह्रै छ अनि मलाई पनि अब अस्ति न अब यो लकडाउन हुँदाखेरि चाहिँ अब माइन्ड एकदम डल भएर अब त्यही अब एभ्रिथिङ इज अनस्टेबल होइन अनि पछि त्यो अब कस्तो डरलाग्दो नै थियो नि त टाइम अनि त्यतिखेर मैले चाहिँ प्रोडक्टिभ चाहिँ हुन सकेको थिइनँ कि काम गर्न चाहिँ गाह्रै भएको थियो मलाई त्यतिखेर तर अब यदि 9 to 5 भएको भए त्यतिखेर त अब त्यो गर्नै पर्ने भएर पनि काम गरिरहेको हुन्थ्यो नि त सो त्यो डिसिप्लिन एउटा चाहिँ एकदम इम्पोर्टेन्ट हो जस्तो लाग्छ त्यो इफ यु वान्ट टु बी के अरे फ्रिलान्सर भनेर सोच्नको लागि चाहिँ आई मिन टोटली एउटा जब सेक्युरिटीको हिसाबले हेऱ्यो भने लाइक 9 to 5 kind of has that layer त्यो एउटा जब सेक्युरिटी छ कन्स्टेन्ट मनी फ्लो भइरहेछ बट देन अगेन इफ यु थिङ्क अबाउट लाइक फ्रिलान्स इट्स इलस्ट्रेसन्सहरू मोस्टली अहिले मैले देखेको सो फार आई हेभ सिन इज कमिङ थ्रु द्याट स्ट्रिम होइन मोर लाइक फ्रिलान्सबाट आइरहेको हुन्छ लाइक द जब डिस्क्रिप्सन नै त्यस्तो भइरहेको हुन्छ प्रोजेक्ट बेस त्यसरी आइरहेको हुन्छ सो या आई मिन there is it's also depending upon mentality होला है so like कसलाई कस्तो खालको way of working कस्तो खालको discipline मन पर्छ so yeah so let's go to another question so how do you deal with negative comments on social media or hate on social media so for everybody so that's the question like the एउटा अहिले आएकोमा
नेगेटिभ कमेन्ट्स चाहिँ अब त्यति त्यति त रिसिभ गरेर हुँदैन तर कहिलेकाहीँ आउँदाखेरि चाहिँ अब के भन्ने पोजिटिभली नै लिनु पर्ने होइन अलिकति अब मान्छेले अब सोसियल मिडियामा त मान्छेहरू अलिकति नराम्रो मान्छेहरू पनि हुन्छ नि त अलिकति यत्तिकै भन्नु पर्यो भनेर भनिदिने खालको मान्छेहरू पनि हुन्छ नि त अनि त्यस्तोहरू चाहिँ अब लिनुपर्छ अब कतिपय कुराहरूमा चाहिँ अब आफ्नो लाइक सर्ट कमिङ्सहरू पनि पोइन्ट आउट गरेर हुन्छ नि त होइन अनि अब मेबी अब उनीहरूको लाइक पोइन्ट आउट गर्ने वे चाहिँ अब लाइक नराम्रो होला होइन तर अब मेबी अब आफूलाई पनि रिफ्लेक्ट गर्नु सक्नुपर्छ अनि अब कहिलेकाहीँ चाहिँ अब एकदमै अब हावा नै भयो भने चाहिँ अब इग्नोर गरिदिने नि होइन किनकि अब उनीहरूले भात खुवाउने हुने होइन हामीलाई होइन हामीले आफै अब पैसा कमाएर भात खाने हो नि सो त्यही नै हो त्यही जस्तो लाग्छ मलाई अलिकति थिक स्किन चाहिँ हुनुपर्छ आर्टिस्ट भएपछि अलिकति क्रिटिसिजम लिन सक्नुपर्छ अलिकति लाइक नेगेटिभ कमेन्ट्स पोजिटिभ कमेन्ट्स सबै नै लिन सक्नुपर्छ अनि ओपन पनि हुनुपर्छ आर्टिस्ट भएपछि लाइक क्रिटिसिजमको लागि चाहिँ एकदमै ओपन नै हुनुपर्छ किनकि युजली हाम्रो साथीहरू फ्यामिलीहरूले क्रिटिसाइज गर्न खोज्दैन नि त होइन सो युजली चाहिँ अब लाइक वर्क वाइज होइन लाइक यो आर्टवर्क चाहिँ यस्तो यो भएर चाहिँ नराम्रो छ भन्दाखेरि चाहिँ युजली हामीले चाहिँ लाइक मलाई क्रिटिसिजम चाहियो भनेर नै मागिराख्नुपर्छ क्या होइन अब कोही टिचर छ भने अब टिचरसँग डराएर जानुपर्छ अनि अब त्यस्तो अब ट्रोलहरू इन्टरनेट ट्रोलहरू आयो जसले चाहिँ अब पोइन्ट आउट गरिरहेछ भने त ल ठिकै छ नि त होइन राम्रै कुरा हो Ziltil चाहिँ it's more like a platform that I post my artworks hoping that people will have a good time अनि त्यो सँगसँगै hoping that it will initiate conversations on important topics अनि मैले चाहिँ अब आफै कुनै इस्यु बारे अथवा केही बारे ड्र गरेर आर्टवर्क कुनै टपिकको बारेमा पोस्ट गरेपछि चाहिँ त्यो अलरेडी मेरो ओपिनियन हो अनि कमेन्टमा पनि आफै बोल्नु भन्दा चाहिँ I'd rather हात बानेर बस्छु भनेर सोच्छु म चाहिँ सो हेट कमेन्ट्स नै त आएको छैन तर नेगेटिभ कमेन्ट्स कहिलेकाहीँ चाहिँ आउँछ मोस्टली फ्रम ट्रिगर्ड मेल्स अनि त्यस्तो बेलामा चाहिँ म चाहिँ हात बानेर बस्छु अनि मेरो के भन्छ फलोवर्सले नै कमेन्ट्समा फलोवर्सहरूलाई नै स्पेस दिन्छु म चाहिँ त्यो डिस्कस गर्नलाई मलाई पर्सनली चाहिँ त्यसले म चाहिँ सोशल मिडियामा हैन भन सक्यो मेरो चाहिँ म सोशल मिडियामा त्यति धेरै एक्टिभ पनि छैन टाइममा पोस्ट गरेर हुन्छ अनि त्यति धेरै इन्गेजमेन्ट नै छैन सो त्यति धेरै अब त्यो ब्याकल्यास पनि आउँदैन मलाई चाहिँ तर अब क्रिटिसिजमको कुरा गर्ने हो भने चाहिँ अब बाहिरबाट अब आफ्नो क्रिटिक्सहरू आइरहेको छ होइन अब त्यसमा चाहिँ हामीले अब क्रिटिसिजम भनेर चाहिँ अब कुन कुरा चाहिँ कन्स्ट्रक्टिभ क्रिटिसिजम हो कुन कुरा चाहिँ जस्ट हेट हो कुन कुरा चाहिँ जस्ट यत्तिकै भनिदिएको अब यत्तिकै भन्नलाई मात्र नराम्रो भनेको भनेर चाहिँ अब आफूले चाहिँ डिफ्रेन्सिएट गर्न सक्नुपर्छ जस्तो लाग्छ अनि जब कन्स्ट्रक्टिभ क्रिटिसिजम आइरहेछ होइन त्यसलाई चाहिँ राम्ररी लिनुपर्छ त्यो अब नराम्रो चिज आफ्नो काममा नराम्रो छ भए त अब त्यो कुरालाई चाहिँ अब ध्यान दिएर अर्को काममा अथवा त्यही काममा गर्नुपर्छ होइन तर अब यदि कन्स्ट्रक्टिभ होइन भए चाहिँ अब इग्नोर त गर्ने हो तर त्यही हो कन्स्ट्रक्टिभ क्रिटिसिजमलाई चाहिँ कुन चाहिँ कुरा कन्स्ट्रक्टिभ हो भनेर चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई त्यहीले गर्दा नै ग्रो हुने हो होइन अनि धेरै पाउँदा पनि पाउँदैन सो पाउने बेला त्यसलाई चाहिँ रेकग्नाइज चाहिँ गर्नुपर्छ स्तुतिको केसमा चाहिँ स्तुतिको आर्टवर्कहरुमा आउने जस्तो स्तुतिले भन्नुभएको जस्तो होइन स्तुतिको आर्टवर्कहरुमा आउने कमेन्ट्सहरु चाहिँ आर्ट रिलेटेड भन्दा पनि त्यो आइडिया रिलेटेड भयो जस्तो लाग्यो हैन किनकि स्तुतिको त एकदम पोलिटिकली भन्दा पनि स्टेरियोटाइपहरु गर्ने हैन जेन्डर उहरुको बारेमा डिस्कस गर्ने टाइपको सब्जेक्ट म्याटर हुन्छ नि त सो अनि त्यसमा अब कतिजना मान्छेहरु अलिकति नेगेटिभ नै हुन्छ नि त अलिकति अब के भन्ने अब टक्सिक मास्कुलिनिटी भन्ने के भन्ने हैन त्यसले गर्दाखेरि अलिकति नेगेटिभ कमेन्ट्सहरु त्यो चाहिँ अब आर्ट रिलेटेड भएन नि त त्यसलाई चाहिँ इग्नोर नै गर्दिने हो कि मलाई लाइक मेरो ओपिनियनमा चाहिँ हैन
अब आर्ट रिलेटेडमा तपाईको फ्युल हैन हजुर फ्युल पनि हुन्छ लाइक सर्टेन नेगेटिभ कमेन्ट्स लाइक स्तुतिको केसमा जुन अब त्यो जेन्डर बेस्ड आइडियाजहरुमा अथवा सोशो पोलिटिकल आइडियाजहरुमा उले जुन काम गरेको छ त्यसमा त्यो जुन अब ट्रिगर हुन्छ त्यो के रे अब पेट्रियार्कल सोसाइटीको पुलपुलेको बच्चाहरुबाट आएको होला हैन बट यु क्यान युज दैट एज अ फ्युल आर्टको केसमा त म आफै लाइक मान्छेहरु खोज्दै गइरा हुन्छु के कन्स्ट्रक्टिभ क्रिटिसिजमको लागि त आफै अनि आई थिंक इन्स्टाग्राम चाहिँ एकदम राम्रो प्लेटफर्म हो अनलर्निङ रिलर्निङको लागि पनि अनि आर्टवर्क मात्र हैन त कन्टेन्ट टाइप पोस्ट हुन्छ यो वर्ड्स युज भएको त्यसमा पनि मान्छेहरूले के सपोज कन्स्ट्रक्टिभ क्रिटिसिजम अथवा यो चाहिँ अलि अफेन्सिभ भयो यो बारे चाहिँ यु शुड हेभ थट अथवा नि त्यस्तो कमेन्ट्स दिनुभयो भने चाहिँ आई ट्राई माई बेस्ट टु नट बी इग्नोरेन्ट अनि या लर्न फ्रम तर आई लाइक त्यो स्तुतिको कुरा के किनभने अब आफ्नो ओपिनियन त पहिल्यै दिइसक्यो हैन अनि अब त्यसमा डिसएग्री गर्ने मान्छेहरूलाई फेरि कमेन्टमा नै अब अरू मान्छेहरूले पनि अब स्तुतिको पोइन्टलाई डिफेन्ड गरेर कुरा गरिरहेको हुन्छ नि त सो आफू इन्भल्भ नभइकन पनि त्यहाँ राम्रो डिस्कोर्स निस्किरहेको हुन्छ कि अनि त्यही त हो नि गर्न खोजेको हैन सो त्यो चाहिँ मलाई राम्रो लाग्यो Yeah, I mean, one of the ways we can deal with negative comments is like Sarin भने जस्तै either you can ignore it or take the goods from it अनि badsहरूलाई के भन्छ discard गर्यो you can use it as a fuel and it also becomes a very good place for other comments to become a discourse and त्यहाँबाट नयाँ कुनै एउटा कुरा निस्किन सक्छ so there are many ways to handle के भन्छ comments हैन अनि yeah being a bit thick-headed is also another way like also like for those who are like more sensitive अनि अलिकति अब artists themselves कहिलेकाहीँ अलिकति more sensitive हुन्छ हैन when it comes to their work and आफ्नो personal work मा कसैले comment गर्दाखेरि so yeah I would say there are very varied ways of dealing with negative comments and criticism. Some of them can be good in a long term. Some of them can be just something that just passes by and we don't really have to think about it. Can be a good fuel to create another work or so let's go to comment section question so this is a bit अघिको कुरालाई लिंक गरेको छ के भन्छ which medium यो चाहिँ नीतिको लागि सोधेको जस्तो छ है which medium do you love working with for picture books hope to see the printed book soon भनेछ नीति तिम्रो लागि चाहिँ यो मलाई चाहिँ मिडियम एकदमै त्यो चेन्ज गरिराख्न मन लाग्छ हैन सो मैले चाहिँ मेरो फर्स्ट पिक्चर बुकमा चाहिँ मैले कलेजमा गर्दाखेरि चाहिँ पेन्सिल ड्राइङ अनि त्यसलाई डिजिटली कलर गरेको थिएँ सो पेन्सिल ड्राइङलाई चाहिँ जस्ट पेन्सिलको क्वालिटी एकदम राम्रो छ पेन्सिलको शेडिङलाई केहीले म्याच गर्न सक्दैन जस्तो लाग्छ मलाई चाहिँ हैन अनि कलर डिजिटली गरे पनि त्यो पेन्सिलको त्यो रियल पेन्सिलको शेडिङले चाहिँ रियल पेन्सिलको लाइनिङले चाहिँ यति मजाको चार्म दिएछ हैन अनि त्यो भएर चाहिँ मैले त्यसरी गरे त्यसपछि चाहिँ मैले फर्स्ट टाइम पेन्सिल कलर युज गरेर एउटा होल पिक्चर बुक गरे हैन 62 पेजेसको सबभन्दा ठुलो अहिलेसम्मको अनि त्यो चाहिँ पेन्सिल कलरले त्यो पनि फर्स्ट टाइम नै ट्राई गर्दै थिएँ सो मेरो त्यसमा एक्सपिरियन्स थिएन त्यसपछि चाहिँ अब मैले डिजिटली फोटोशपमा गरेछु अनि त्यसपछि अहिले चाहिँ मैले प्रोक्रिएटमा गरे हैन अनि प्रोक्रिएटमा चाहिँ मलाई त्यहाँ पनि धेरै डिफरेन्ट काइन्ड्स अफ ब्रशेसहरु रहेछ कि अब त्यो ब्रशेसले पनि अब त्यो ट्रेडिसनल मिडियम जस्तै कुनै वाटर कलर जस्तो छ कुनै पेस्टल कलर कुनै ओइल कलर के रे ओइल जस्तै छ हैन सो मलाई चाहिँ त्यो जहिले पनि त्यो एक्सपेरिमेन्ट गरिराख्न मन लाग्छ त्यसो मेरो अब मलाई डिजिटल लुक भन्दा पनि म्यानुअल लुक चाहिँ मन पर्छ हैन सो म चाहिँ डिजिटली गरे पनि म्यानुअली गरे पनि म म्यानुअल लुक नै खोजिरहेको हुन्छु तर यो मिडियम नै चाहिन्छ मलाई भन्ने चाहिँ छैन म चाहिँ त्यो एउटामा स्टिक गर्न चाहिँ गाह्रै लाग्छ मलाई त्यो फेरि नयाँ नयाँ गर्दाखेरि चाहिँ कस्तो गर्न पनि मजा आउने रहेछ कि एक्साइटमेन्ट हुने रहेछ हैन
अनि त्यो कारणले पनि म एउटा चाहिँ स्टिक भइराख्दिन Okay. यही क्वेसन आई थिंक वी कैन एक्सटेंड इट टू के भन्छ सरिन र स्तुतिलाई पनि है सो लाइक डु यु हैव अ प्रिफर्ड मीडियम अफ वर्किङ अनि व्हिच मीडियम वुड यु प्रिफर और डु यु युजुअली युज मेरो केसमा पनि खासै त्यस्तो मलाई पनि अब यही गर्नुपर्छ भन्ने त छैन गर्न त मलाई अब सबै गर्न मन नै रहन्छ सबैमा गरौँ जस्तो हुन्छ तर अब मोस्टली चाहिँ क्लाइन्ट सेन्ट्रिक नै हुन्छ भनौँ अब क्लाइन्टले अब कस्तो टाइपको मागिरहेछ होइन त्यो अनुसार नै हुन्छ अनि अहिले चाहिँ अब मोस्टली अब डिजिटल नै गरिरहेछु मैले चाहिँ त्यही नै हो स्तुति मैले त एज एन इलस्ट्रेटर मैले धेरै कुरा छ सिक्नलाई अनि म सिकि पनि रहेको हुन्छु एक्सपेरिमेन्ट पनि गरिरहेको हुन्छु सो त्यस्तो स्पेसिफिक त छैन मेरो अल्टिमेट गोल चाहिँ टु बी बेटर एट दिस एभ्री स्तुतिको अलि लाइक अर्कियो अर्किएछ अलिकति लास्ट पार्ट अलिकति कुड यु रिपिट द्याट पार्ट सरी त्यही मेरो अल्टिमेट गोल भन्दा पनि त्यही मेरो प्लान चाहिँ ग्रो एभ्री डे अनि बिकम अ बेटर पर्सन बेटर आर्टिस्ट हो ओके सो अब त्यसैको क्वेसनको सिरिजमा हामी जाँदाखेरि सो another question is what project or personal work changed you as an illustrator so question बुझे है so like एउटा any kind of project or एउटा कुनै work जसले चाहिँ तिम्रो काममा अथवा as an illustrator like really influenced you or really changed you anyone who wants to first खासै त्यस्तो पर्टिकुलर प्रोजेक्ट त छैन तर आई थिङ्क लाइक आर्टिस्टहरूको चाहिँ अब युजली लाइक काम गर्दै जाँदाखेरि उनीहरूको लाइक हाम्रो पर्सपेक्टिभहरू हाम्रो लाइक आइडियाजहरू चेन्ज भइ नै रहन्छ एभ्री प्रोजेक्टमा नै केही न केही सिक्ने ऊ त भइ नै रहन्छ नि त मैले त अब फर्स्ट टाइम अब यो लाइक कमिकाजी भनेर अब सुरु गर्ने बेलामा त मेरो त कमिक मात्रै बनाउँछु लाइक एकदमै हावा कमिकहरू क्या होइन कमेडी लाइन ड्रन होइन पेन्सिलले गरेको कमिक्सहरू लाइक नट रियली राम्रो कम्पोजिसन वाइज पनि त्यति राम्रो छैन कलर वाइज पनि त्यति राम्रो छैन होइन त्यसै गरेर गर्छु अब खासै त्यस्तो गर्दिनँ भनेर सोचिरहेको थियो अनि बिस्तारै अब गर्दै जाँदाखेरि मान्छेहरूलाई पनि इन्ट्रेस्ट हुँदै जाँदाखेरि चाहिँ अनि बिस्तारै अब त्यो प्रोग्रेसिभली चेन्ज हुँदै आइरहेको हो सो अब कुनै पर्टिकुलर प्रोजेक्टले त्यस्तो एफेक्ट गरेको भनेको त छैन सबैले नै एफेक्ट गरेको छ भन्छु म चाहिँ so more like series of work गर्दै गएपछि it kind of like is influencing you more rather than just one work लाइक मलाई चाहिँ अब खास सुरुमा चाहिँ म पनि फोटोसप युज गर्थेँ अनि मैले चाहिँ लाइक त्यो बेला चाहिँ अब म भर्खर लाइक सुरु गर्ने बेलामा अब खासै त्यस्तो आइडिया थिएन नि त लाइक डिजिटल आर्टवर्कहरूको अनि फोटोसप गरेर थिएँ अनि युजली ट्रेडिसनल टाइपले नै गरेर आउँथेँ तर अनि त्यसपछि मैले इलिस्ट्रेटर डिस्कभर गरेँ क्या होइन अनि इलिस्ट्रेटर डिस्कभर गरेपछि चाहिँ अनि लाइक अलिकति डिफ्रेन्ट अप्रोच भयो मेरो सो अब कुनै प्रोजेक्ट भन्दा पनि सफ्टवेयरले चाहिँ अलिकति गर्यो लाइक डिफ्रेन्स गर्यो मेरो प्रोसेसमा चाहिँ मलाई चाहिँ ओके मलाई चाहिँ अब म त के अरे कलेजमा नै अब आर्ट पढेको होइन सो बिस्तारै बिस्तारै स्ट्याकअप हुँदै गयो नलेजहरू अनि पछि काम सकाएपछि पनि अब सरिनले भने जस्तै त्यो क्लाइन्ट्सहरूसँग काम गर्दा गर्दा नयाँ नयाँ प्रोजेक्टसँगै भयो तर मलाई चाहिँ अब यो पब्लिस पनि भएको छैन अनि अहिले काम पनि रोकेछ होइन तर एउटा प्रोजेक्ट थियो अनि त्यो चाहिँ अब क्युसीको प्रणव सर हुनुहुन्छ होइन अनि उहाँले चाहिँ मलाई हल्का त के भन्ने अब लाइक एभ्री स्टेपमा नै मेन्टर गरिराख्नु भएको थियो कि अनि हामीले स्टोरीबाट नै लगेको थियो होइन अनि उहाँले चाहिँ हामीलाई अब हामी हुन त अब इलिस्ट्रेटर नै हो होइन तर इलिस्ट्रेटर भए पनि अब स्टोरीमा नै फोकस गर्नुभयो कि अनि पछि स्टोरीमा डिटेल्सहरू
थप्नलाई भन्नुभयो हैन अनिपछि अब यो स्टोरीमा यतिखेर चाहिँ के भइरहेछ भनेर लाइक डिफरेन्ट क्वेशन्सहरु सोधिदिनु भयो के अनिपछि मैले त यो स्टोरी यो कुरा त सोचेकै थिएन भनेर भयो हैन अनिपछि इलस्ट्रेसन गर्दाखेरि पनि अब लाइक जे देखिरहेछ त्यो बाहेक पनि अरु कुराहरुलाई क्वेशन गर्नुभयो कि व्हाट्स गोइङ अन इन द ब्याकग्राउन्ड हैन उसको अब यो लाइक त्यो कुराहरु थियो कि द थिंकिङ प्रोसेस हैन अब what makes a story खाली what makes a story better अथवा what makes a story feel real भन्ने कुराहरु थियो हैन सो त्यो कुराले गर्दा चाहिँ मेरो अब त्यतिखेरदेखि अहिलेसम्म चाहिँ मैले मेरो कामहरुलाई कसरी सोच्छु हैन मेरो कामहरुलाई चाहिँ कसरी ग्राउन्ड गर्छु रियालिटीमा नभइकन पनि रियालिटी जस्तो फिल गराउनको लागि सो त्यस्तो कुराहरुमा चाहिँ मलाई त्यो एउटा उहाँको मेन्टरशिपले गर्दा चाहिँ त्यो बेलादेखि चाहिँ मेरो लाइक द वे आई सी इट खाली चाहिँ अलि फरक भएछ जस्तो लाग्छ स्तुति सरिन र नीतिले भन्नुभएको जस्तै मेरो केसमा पनि I learn a new thing with every project, with every artwork I complete. अनि मेरो केसमा त्यस्तो breakthrough भन्ने त छैन, but like I mentioned earlier, म चाहिँ beginner हो अनि मेरो लागि एउटा theme follow गर्न अथवा हुन्छ नि यो जिल्टिलको लागि content create गर्न मोटिभेट गरेको आर्टवर्क चाहिँ त्यही वर्क पेट्रियार्की वाला होला अहिले I'll share screen if anybody is interested to see it. Sure. So are you sharing your screen right now? Yes, एकैछिन. So यो चाहिँ मैले मेरो पर्सनल इन्स्टाग्राम अकाउन्टमा पोस्ट गरेको थिएँ अनि एउटा सडन रियलाइजेसन जस्तो थियो हाउ अबाउट आई क्रिएट स्टफ को थिम फलो गरेर भनेर अनि यो चाहिँ एकदम र्यान्डम छ एकदम र्यान्डम वेमै बनाएको छ एकदम त्यो हुन्छ नि टेक्निक्स केही फलो नगरी अनि एज यु क्यान सी त्यहाँ वाटरमार्क भनौँ न मेरो सिग्नेचर पनि जिल्टिल नभएर मैले आफ्नै नाम लेखेको थिएँ त्यसै लाइक मलाई डिस्टिङ्ग्विस्ड इलस्ट्रेसन भन्न मिल्छ Yeah, I mean, I can totally के भन्छ empathize भनौँ न but for me it was from a failure भन्ने कि kind of didn't go out as I thought अनि so things for me was like मैले एउटा बुक निकाल्न मन थियो क्या अनि म निकाल्छु भने अनि like मैले so from like a client that I was working with said like okay I'll sponsor your book तिमी निकाल भने अनि मैले त्यो के भन्छ निकाल्नको लागि टाइम फ्रेम मैले जति छोडेको थिएँ एकदम थोरै राखेको थिएँ हैन अनि के रे प्रोसेसमा गर्दै गएपछि मेरो एक्जिबिसन पनि त्यही बेला थियो सो आई गेस टाइमिङले पनि होला एन्ड लट अफ अदर फ्याक्टर्स मैले धेरै नसोचेको नि होला अनि नीतिले भने जस्तै त्यो डिटेल्सहरूको बारेमा हुन्छ नि लाइक थिङ्क अबाउट ब्याकग्राउन्ड डिटेल्स भन्ने त्यो कुराहरू मैले सोचेको थिएन वाजन्ट भेरी फार अगो 2-3 years almost 3 years भयो होला सो 2018 तिर मैले त्यो बुक निकालेको थिएँ 1918-19 तिर त्यो बुक निकालेँ नानी वान्ट्स टु फ्लाइ भनेर अनि डिडन्ट रियली गो आउट एज आई एक्सपेक्टेड हुन्छ नि त्यो सोचे जसरी सेल पनि भएन मैले के भन्छ त्यो बुकको कभरहरूको बारेमा त्यसमा मैले के सोचेँ भने स्टोरी भए त भइहाल्यो धेरै त्यो डिजाइनको एस्पेक्ट्सहरू त्यसरी केही सोच्नु पर्दैन होला भने सो इट वाज सच अ नाइभ थिङ टु डु भनेर चाहिँ पछि अहिले आएर चाहिँ मैले अनि त्यो लाइक हुन्छ नि हेर्दै गएपछि अनि कस्तो कमेन्ट्सहरू आयो एन्ड द्याट रियली चेन्ज मी इन अन माई अप्रोच इन मल्टिपल लेभल्स के मैले स्टोरीलाई लेख्ने तरिका अनि स्टोरीलाई लेखेपछि कतिको त्यसलाई टाइम दिने एउटा बुकलाई कतिको सोच्नु पर्ने लाइक इट रियली लाइक हुन्छ नि हिट मी मैले चाहिँ लाइक अलिकति आई गेस आई वाज अ बिट अरोगेन्ट एज वेल होइन के भन्छ ल मैले पहिला पनि अब चिल्ड्रेन बुकमा काम गरेको छु त्यसलाई अब आफैले 5-6 जनाले गरेको कामलाई अथवा लाइक एउटा पब्लिसरले गरेको कामलाई आफैले एकचोटि त के भन्छ सेल्फ पब्लिसिङ भने जस्तै त हुन्छ होला नि होइन गर्थेँ हुन्छ नि सिकिन्छ अब त्यसपछि सिकिन्छ भनेर गर्थेँ होइन बट इट वाज आई गेस नाउ आई डोन्ट रियली रिग्रेट अन पब्लिसिङ इट बट आई नाउ टेक इट एज अ
के भन्छ learning curve that really changed on my approach to like I really love storytelling and I really love the children book, comic book aspects of things, होइन. Now I know like what त्यसबाट मैले जे मिस्टेक्सहरू गरेको छु, so अब त्यसलाई चाहिँ कसरी इम्प्रुभ गर्ने. So yeah, there are those kind of projects that really teach you, or not just a project, maybe like a medium that all of a sudden comes to you. Ani or मलाई अब again if I'm talking too much about myself, but के अरे कलेजमा हुँदाखेरि चाहिँ म पेन्टिङ धेरै गर्थेँ है, अनि लार्ज स्केल पेन्टिङ्सहरू पर्फर्मेन्स आर्टहरू धेरै गर्थेँ. अनि ग्रेजुएसन पछि पनि फर इयर अर टू मैले त्यहीतिर धेरै गर्थेँ होइन. काम मेरो धेरै डार्क हुन्थ्यो क्या, एकदम डार्क कलर्सहरू अनि पेन्टिङकै एस्पेक्ट्सहरू धेरै गर्थेँ. अल अफ अ सडन मलाई त्यो इलस्ट्रेसनको काम आयो. अनि त्यो बेलामा मैले त्यस्तै पेन्टिङ जस्तै इलस्ट्रेट गर्न खोजेँ कि डिडन्ट वर्क आउट. फर्स्ट गोमा डिडन्ट वर्क आउट बिकज द होल मिडियम वाज डिफरेन्ट. अनि के भन्छ द होल वे अफ एप्रोचिङ इट अर होल वे अफ प्रेजेन्टेसन, द प्रेजेन्टेसन वाज की भन्ने त्यहाँ पनि थियो. सो लाइक या डिफ्रेन्ट लाइफ स्टेजेस डिफ्रेन्ट कुराहरू सिक्छ, अनि डिफ्रेन्ट प्रोजेक्ट अथवा डिफ्रेन्ट मिडियमहरूले पनि धेरै कुरा चेन्ज गर्छ एज एन आर्टिस्ट होइन. And I think there's a very big lesson that everybody has a different curve. अनि learning curve सबैको फरक हुन्छ, मेथड पनि फरक हुन्छ. And also like we will keep on learning and we will keep on changing. अहिले जुन कुरामा हामी आफूलाई मिडियमको रूपले राखिरहेछ or हाम्रो प्रिफर्ड मिडियम भएछ, maybe it will change, but that's up to के भन्छ future to know. So with that, let's go to another question. You already लामो छ है questions है, but the question goes like, hello, namaste. These questions are for everyone and anyone can go ahead and answer them. What are the toughest parts of being a freelance illustrator? I think we did answer that part, but yeah, I find it hard to find clients in Kathmandu, especially from large scale business. Do you have any tips on how to communicate and approach clients? Plus, have you personally experienced a lot of bargaining? Do you have a particular work that you are proud of doing and felt happy with the results? Do you think it is challenging to earn a living through illustration alone in Kathmandu from your personal experience? So first part of the question, है. अनि यो क्वेसन धेरै लामो भएर या बुझ्नलाई अथवा फलो गर्न गाह्रो भयो नि, इट्स इन द च्याट सेक्सन है. So हामीले फर्स्ट पार्ट चाहिँ आई थिङ्क वी डिड एन्सर इट है, but the second part त्यसमा फोकस गर्न मिल्छ. So Sarin, do you want to go first? मैले ठ्याक्क क्वेसन नै भेटेन, कहाँ छ भन्नु हैन. Okay, so म ब्रेक गर्छु है त. What are the toughest parts of being a freelance illustrator? I find it hard to find clients in Kathmandu, especially from large scale business. Do you have any tips on how to communicate and approach clients? यसको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ there are a few different ways you can do that हैन. फर्स्टली चाहिँ अब क्लाइन्टहरु बिल्ड गर्ने बेलामा चाहिँ अब यसो अपर्च्युनिटीहरु खोजेर अनि त्यसमा अप्लाई गर्नु पनि एकदमै इम्पोर्टेन्ट कुरा हो. इभन इफ यु गेट इट अथवा इभन इफ यु डोन्ट गेट इट हैन, डिफ्रेन्ट ठाउँहरुमा अप्लाई गर्नु पनि एकदम इम्पोर्टेन्ट कुरा हो. त्यो बाहेक अनि मलाई चाहिँ पर्सनली मैले चाहिँ सोशल मिडियाबाट पनि धेरै कामहरु पाउँछु, किनकि त्यहाँबाट पनि क्लाइन्टहरुले जो अप्रोच गरिरहेको हुन्छ के. सो त्यसको लागि चाहिँ एउटा सर्टन लाइक मेरो पर्सपेक्टिभबाट चाहिँ एउटा सर्टन सोशल मिडिया प्रेजेन्स राख्नु पनि इम्पोर्टेन्ट छ हैन. त्यो बाहेक अब युजुअली अब त्यही हो, अब काम गर्दै जाने, आफ्नो कामलाई अब प्रेजेन्ट गर्दै जाने, धेरैजना मान्छेको अगाडि सकेसम्म धेरैजना मान्छेको अगाडि प्रेजेन्ट गर्दै जाने, अनि त्यसकै अब थ्रुबाट कनेक्सन्सहरुबाट काम आउने त हो नि हैन. मलाई चाहिँ त्यही लाग्छ. अनि मेन चाहिँ अब क्लाइन्टहरुलाई लाइक जति क्लाइन्ट छ आफूसँग हैन, जो क्लाइन्टहरु आफूले लिन सकेको छ त्यो क्लाइन्टहरुलाई ह्यापी राख्नु पर्यो. मेन कुरा चाहिँ एउटा काम आइसकेपछि उनीहरूले फेरि हैन लाइक एभ्री फ्यु विक्स एभ्री फ्यु मन्थ्समा काम दिइराख्यो भने त लाइक यु नेभर बी सर्ट अफ वर्क नि त हैन. अनि त्यही हो. अनि त्यसमा चाहिँ अब त्यो गर्ने चाहिँ अब
क्लाइन्ट युजुअली चाहिँ अब कस्तो गर्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि क्लाइन्टले जति मागिरहेको हुन्छ जति लेभल अफ वर्क मागिरहेको हुन्छ त्योभन्दा अलिकति एक्स्ट्रा गरिदिने क्या होइन अलिकति बेटर गरिदिने क्या अब सकिन्छ भने होइन अनि त्योबाट चाहिँ अब उनीहरू पनि अलिकति इन्ट्रिग हुन्छ नि त यसले त पैसा हामीले दिएको जति पैसाको त यसले त वर्थ त निकाल्दो रहेछ त होइन भनेर अनि जस्ट अब सकेसम्म किप देम कमिङ ब्याक फर मोर त्यही हो Stuti? I think Sarin covered it pretty well. अहिले अब यो कोभिडको समयमा when everybody is inside, you should be out there जस्तो लाग्छ. Networking is very important. अब 9 to 5 job भएको मान्छेहरूले चाहिँ आफ्नो भिजिटिङ कार्ड दिनुहुन्छ अनि I do this and that भन्नुहुन्छ तर what I've seen is आर्टिस्टको केसमा फ्रीलान्स वर्कर्सको केसमा चाहिँ त्यो देखेको छैन but I think that's important. You should know, you should like let people know what you do. अनि सोशल मिडिया मेन अहिले चाहिँ मेरो केसमा चाहिँ सोशल मिडिया प्रेजेन्सले गरेर मैले मोस्ट अफ माई काम चाहिँ मैले त्यहीबाट पाएको. Neeti, do you want to add on? I guess त्यही हो अब धेरै कुरा त कभर भइसक्यो है तर त्यही हो सोसियल मिडियाले चाहिँ धेरै हुन्छ अरे तर मेरो चाहिँ त्यति धेरै सोसियल मिडिया प्रेजेन्स छैन अनि मैले अलिअलि चाहिँ काम पाएको छु सोसियल मिडियाबाट तर मेरो चाहिँ अब म केयुमा पढेको भएर पनि त्यहाँबाट ग्रेजुएट हुँदा चाहिँ अब त्यहाँ अलिकति कनेक्सन बिल्ड भयो हैन अनि त्यसपछि चाहिँ अब त्यही कन्टिन्यू भयो अनि त्यसपछि अब त्यही हो अब एप्लिकेसन्सहरु इलस्ट्रेसनको लागि चाहिँ कति के कुराहरु चाहिँ अब ओपन कलहरु यस्तोहरु आइरा हुन्छ सो अब नेटवर्क बिल्ड गर्ने भन्नाले अब यु डोन्ट ह्याभ टु लाइक गो एन्ड टक टु एभ्री पर्सन हैन तर आफ्नो सर्कल अब सबैलाई फलो गर्दै हैन अब त्यो गरिराख्यो भने पनि अब इफ देयर इज अ ओपन कल हैन यु विल नो के अनि त्यो चाहिँ अब आएकोहरुमा फलो केरे अप्लाई गर्ने हैन अब अनि अब हाम्रो चाहिँ सर्कल त्यति धेरै ठुलो छैन सो अब सिलेक्ट चाहिँ केही न केहीमा हुन्छ होला अनि त्यसपछि त्यहाँबाट पनि अब कामहरु आउँछ हैन मेरो चाहिँ धेरै जस्तो के अब नेटवर्कबाट नै अब रिफर हुन्छ हैन अब सरिनले भने जस्तै अब आफ्नो चाहिँ काम अब राम्ररी गर्नु पर्यो अनि कीप देम वान्टिङ मोर हैन अनि राम्रो काम गरेपछि चाहिँ रिफर पनि गर्दिन्छ अनि पछि अब बी भिजिबल अब भिजिबल हुनलाई चाहिँ त्यही हो अब ओपन कल्सहरुलाई उ गर्ने आफ्नो काम बाहिर राख्ने अनि त्यही हो मेन त त्यसरी नै भइराछ Yeah, I think that kind of sums it up. So yeah, visibility अनि like continuity पनि हो also like एउटा certain आफ्नो पोर्टफोलियोले चाहिँ continuously upgrade गरिराख्नु पर्छ हैन and I think that kind of sums it up त्यो क्वेशनलाई so series the question ko series ma chai do you have a particular work that you are proud of doing and felt happy with the results so I think this is a short question ani त्यसपछि को follow up question ma do you think it is challenging to earn a living through illustration alone in Kathmandu from your personal experience I think that's a very important question as well so do it question अब इलस्ट्रेसनको लागि चाहिँ आई थिंक कि अब अलिकति आफ्नो काम चाहिँ अलिकति के भन्छ एउटै चीजमा त गर्छु भनेर चाहिँ बस्नु भएन हैन अब इलस्ट्रेसनको पनि डिफरेन्ट किसिमको अब कामहरु हुन्छ कुनै एडिटोरियल होला कुनै कमिक होला कुनै स्टोरी बुक होला हैन कुनै अब स्टोरी बोर्डिङ होला कुनै त्यो लाइक धेरैवटा डिफरेन्ट एभेन्यूहरु हुन्छ हैन सो अरु चीजहरुको लागि पनि अब गर्न मन नै लागि पनि नलागे पनि हैन यु शुड बी ओपन टु दिस थिंग्स जस्तो लाग्छ अनि त्यसपछि चाहिँ अब म चाहिँ अब मलाई स्टोरी बुक गर्न मन लाग्छ हैन तर यदि मैले स्टोरी बुक मात्रै गर्छु भने बस्यो भने चाहिँ अलि गाह्रो हुन्छ होला सो त्यो कारणले चाहिँ अलिकति ओपन हुनु पर्छ अनि त्यसपछि आई थिंक इट्स पोसिबल अब हुन त अब अहिले भर्खरै स्टार्टिङ आउट पनि भइराछ हैन आई थिंक सिचुएसन चाहिँ अझ इम्प्रुभ हुन्छ होला तर I think it's very possible to like to earn a living हैन
अनि what is my favorite work भन्नु पर्दाखेरि चाहिँ अब I feel like आर्टिस्टहरु सबैजना यस्तै नै हुन्छ कि अब अहिले एउटा काम गर्यो अनि 1 महिना पछि हेर्यो भने ओ माय गॉड कस्तो नराम्रो गरेर छु यो यता मिस्टेक भएछ त्यहाँ त्यस्तो मिस्टेक भएछ हैन so I feel like अनि जुन काम चाहिँ सबभन्दा नयाँ छ हैन त्यही काम चाहिँ अलिकति बढी मन पर्यो जस्तो हुन्छ अनि त्यसपछि अब स्किल पनि त बढ्दै जान्छ नि त हैन अनि पछि अनि आफ्नो काम फेरि फर्केर हेर्यो भने चाहिँ मिस्टेक्सहरु देख्दै रहेछ के अनि त्यही भएर त्यही नयाँ जे छ त्यही मन पर्छ होला ओके Sarin, do you want to add on to it? मलाई नि त्यस्तै नै लाग्छ नीतिले भने जस्तै मलाई चाहिँ अब थ्याङ्कफुली मैले पनि अब लाइक त्यस्तो इलस्ट्रेसन मात्रै चाहिँ गरेर बसेको छैन नि त सो मलाई पनि अब इलस्ट्रेसनबाटै मात्रै पैसा कमाउन सकिन्छ कि सक्दैन भनेर चाहिँ म ठ्याक्कै भन्न चाहिँ सक्दिनँ किनकि अब अलवेज बिन डुइङ अरू कुराहरू पनि अहिले पनि अब एज अ फ्रिल्यान्स आर्टिस्ट पनि मैले इलस्ट्रेसनहरू मात्रै होइन अब लाइक म्युरलको काम आयो भने म्युरलहरू पनि गरेर हुन्छु होइन अब जे काम आयो सबै नै गरेर हुन्छु लाइक ग्राफिक डिजाइनको कामहरू पनि गरेर हुन्छु एनिमेसनको कामहरू पनि गरेर हुन्छु होइन जे काम आयो सब लाइक अब आफू फ्री छ भने गरि नै रहन्छु सो त्यो भएर चाहिँ त्यस्तो लाइक कामै नपाएको चाहिँ भएको छैन मेरो लागि सो आई थिङ्क इट्स पोसिबल होइन एज एन इलस्ट्रेटर एज लङ एज यु डोन्ट लिमिट योरसेल्फ अनि लाइक डिफ्रेन्ट एक्सपेरिमेन्ट्सहरू गर्न लाइक अलिकति आतुर भयो भने चाहिँ सकिन्छ जस्तो लाग्छ अनि फेभरेट वर्क भन्दाखेरि चाहिँ त्यही अब नीतिले भने जस्तै हो लाइक चेन्ज भइरहन्छ एभ्री टाइम होइन कहिले यो राम्रो लागिरहन्छ कहिले त्यो राम्रो लागिरहन्छ पुरानो कामहरू त्यही हो जहिले पनि नराम्रो नै लागिरहन्छ नि त पुरानो काम त होइन अनि त्यो त अब एकदम राम्रो कुरा हो नि त किनकि आफूले केही नयाँ सिकेर जस्तो हुन्छ नयाँ सिकेर त नि पुरानो काम नराम्रो लाग्यो नि त होइन त्यही हो Whatever, I agree with whatever Sarin and Neeti said. दुवैजनालाई +1 अनि मलाई त मोर चाहिँ म अरूको काम देखेर चाहिँ वा भइरहन्छ फ्यासिनेटेड हुने आफ्नो काम चाहिँ त्यही हो नयाँ जे बनायो त्यही अनि like त्यसको अर्को पार्ट like do you think you can survive as an illustrator in Kathmandu? त्यही डिपेन्ड्स अब काम पाइरहेको छ कि छैन अनि त के भन्छ whatever Sarin र नीति मेन्सन आई थिङ्क त्यही हो कुरा चाहिँ अब आफ्नो लिभिङ स्टेटस पनि म्याटर गर्छ होइन कोही मान्छे होला खत्रै क्लाइन्ट स्केलवाला काम पाइरहेको तर अब कसैले पाइरहेको अब उसले चाहिँ 9 to 5 मैले त 9 to 5 जब छोडेँ म इलस्ट्रेसन गरिरहेको छु तिमीले छोडिदेऊ भन्यो भने उसको लिभिङ कन्डिसन त्यो म्याच नहुन सक्छ उसले सस्टेन सक्छ आफ्नो लिभिङ सो इट डिपेन्ड्स त्यो सबको सिचुएसन चाहिँ डिफ्रेन्ट तर मलाई एउटा कुरा चाहिँ अब त्यो अलि एक्सप्लोइटेसन चाहिँ भइरहेछ जस्तै नै लाग्छ हैन अब हाम्रो डिजर्भिङ चाहिँ अब किनभने अब सबैको स्टाइल डिफ्रेन्ट हुन्छ हैन सबैको अब मैले एउटा चीजमा अब 2 घण्टा लगाएछ भने अब त्यो काममा अरु मान्छेले अझ बढी मेहनत गरेर अझ डिटेल गरेर 4 घण्टा लाएर गरेर हैन अब त्यसलाई मैले अब 500 मा गर्यो भन्दामा अर्को मान्छेमा चाहिँ 500 मा त उ गर्नु भएन नि त हैन सो देयर मस्ट बी सम काइन्ड अफ बेस भनेको यो हो हैन अनि त्यसपछि यो भन्दा चाहिँ अब डिपेन्डिङ अन द व्हाट काइन्ड अफ एफर्ट यु आर पुटिङ इन हैन त्यसपछि चाहिँ अब बढ्नु पर्छ भन्ने हुनु पर्यो हैन अनि पछि अब अलिकति एउटा बेस लाइन चाहिँ अब क्लियरली छुटाउनु पर्ने चाहिँ यो चाहिँ म एकदम देखिरहेको छु कि यो चाहिँ एक्सप्लोइटेसन चाहिँ भइ नै रहेछ त्यो चाहिँ म मान्छु त्यसलाई चाहिँ हामीले लाइक वी हैव टु डु समथिङ टु चेन्ज दैट त्यसमा चाहिँ मैले फेस गरेको चाहिँ मैले चाहिँ अब एउटा कुरा के पनि फेस गरेको छु भन्दाखेरि एउटा फलानु लाइक अब अलिकति फेमस आर्टिस्टले चाहिँ हैन यति सर्टेन प्राइसमा यति गर्यो हैन तिमी यो भर्खर आइरहेको आर्टिस्ट हैन तिमीलाई कसैले चिन्दैन तिमी को हो र हैन तिमीले कहाँ यति आई वुड लाइक टु शेयर वन एक्सपीरियन्स हैन यसको लागि मलाई त एउटा मेरो क्लाइन्टले हैन यो चाहिँ म पिक्चर बुकको कुरा गर्दैछु के हैन अनि हैन दाइ यो त मैले एकदमै अब मैले भनेको कि यसमा यो त अति नै थोरै भयो भनेर सो ही पिक्ड आउट अनदर बुक फ्रम हिज ब्याग हैन लिटरली मेरो अगाडि किताब निकालेर यस्तो खतरा थियो कि त्यो अब उहाँको सिनियर आर्टिस्ट नै हुनुहुन्छ हैन
कस्तो खतरा इलस्ट्रेसन थियो कि डिटेल वाटर कलर हैन अनि त्यो देखाएर मलाई भन्नुभयो यो यति राम्रो छ हैन उहाँ यस्तो सिनियर हुनुहुन्छ यसको उहाँले 1 लाख लिनुभयो भन तिमीलाई म कसरी दिउँ रे के अब सो यहाँ चाहिँ त्यो त्यसरी एकअर्कालाई पिच गर्ने छ हैन सो दिस एक्चुअली ह्यापन के हैन मलाई निकालेर देखाउनु भयो कि अब मलाई त्यही त्यस्तै टाइपको एक्सपिरियन्स भएको छ मेरो केसमा नि अब यो चाहिँ गर्न दिनु भएन नि त हैन तर अब यसको लागि सल्युसन भनेको we have to be more stern हैन भनेसी हैन अब we have to be more stern we have to like अनि हामीलाई चाहिँ अब हामी आफूमा पनि विदिन द कम्युनिटी हामी इलस्ट्रेटर्सहरुमा पनि बडी कम्युनिकेसन हुनुपर्छ बडी क्ल्यारिटी हुनुपर्छ जस्तो लाग्छ मलाई न त कसरी कम्युनिकेट कसरी नेगोशिएट गर्ने हैन अब उले त अब त्यो भन्दा 60 years बडी एक्सपिरियन्स भएकोले अब 10,000 लिएछ तिमीलाई कसरी दिउ भन्दा अब के भन्ने आफूले हैन त्यो जब कि उनीहरुले फेरि लाइक क्वालिटी फेरि त्यही लेभलको एक्सपेक्ट गरेर हुन्छ लाइक मेरो केसमा चाहिँ त्यही अब यो लाइक त्यही सेम अब त्यो निकाल्यो हैन उसको काम निकाल्यो ल उले यस्तो गरेछ मलाई यतिको क्वालिटीको चाहियो तर म पैसा चाहिँ तिमीलाई आधी पनि दिन्न रे त्यस्तो भन्दाखेरि अब क्वालिटी चाहिँ चाहियो रे हैन उ चाहिँ फेमस आर्टिस्ट हो उसको एक्सपिरियन्स छ त्यही भएर म उलाई यति पे गर्न तयार थिए हैन तर मैले उलाई अफोर्ड गर्न सकिन त्यही भएर तिमीलाई भन्ने छु तिमीले चाहिँ यही क्वालिटी निकाल्नु पर्यो तर आधी पनि पे गर्दिन रे I think this is a pitching strategy. Actually, अर्को चाहिँ अनि पछि I think this is like what Neeti said. के भन्छ we really have to be stern अनि के भन्छ हैन अब के भन्छ so sad to not work with you भन्दिनु पर्छ कहिलेकाहीँ त त्यस्तो आत्मामा माग्यो भने Yeah, I mean, so let's go to another question as well. Like we have a lot of questions, so let's try to get as many of them as we can. So, arko part चाहिँ, I have been trying to find a good printing press in Kathmandu. Any suggestions in terms of quality of prints, reliability, punctuality, and ease of communication? Which printing press would you recommend? I am a newbie. I would like to start producing stickers, but where should I go and who should I meet? And how does the printing press work? Who wants to go first? त्यसको चाहिँ मलाई चाहिँ आइडिया भएन त्यो चाहिँ तपाईलाई कि त नीतिलाई थाहा होला मलाई go ahead. मैले त्यो नाम बिर्से कि the one I like the most हैन मैले त्यसको नाम बिर्से कि त्यो IDPS तर IDPS चाहिँ it's good हैन it's reliable I won't say it's reliable किनभने उहाँको राम्रो छ काम हैन तर त्यहाँ चाहिँ जहिले पनि बिजी हुन्छ के अनि त्यहाँको उहाँहरुको सो म त्यहाँ चाहिँ हैन म राति 1 बजेसम्म बसेर पनि प्रिन्ट गरेछु कि अनि म घर जान मिलेन सो मेरो साथीकोमा गएर स्लिप ओभर गर्नु पर्यो थियो कि तर अब देयर इज अ रिजन पीपल गो ब्याक देयर हैन त्यहाँको राम्रो छ अनि फ्युजन पनि राम्रो छ फ्युजनको पनि एकदम रिलायबल छ हैन फ्युजन भन्ने छ अनि पछि अर्को चाहिँ त्यहाँ के भन्छ त्यो कालीमाटी पुल हैन टेकुबाट यता आउँदाखेरिको एउटा बाटोमा छ के कस्तो नाम बिर्से त्यहाँ प्रिजम यस प्रिजम इज द बेस्ट मेरो लागि चाहिँ या भेरी रिलायबल भेरी रिजनेबल हैन प्रिजम इज द बेस्ट मैले थाहा पाएसम्म चाहिँ मेरो लागि Ani, do you want to add anything on like so the one who questioned so stickers ani testo print garnako lagi हैन अथवा केही कुराहरु like do you want to give any advices on like how the printing press works अनि यो printing को लागि specially के गर्नु पर्ला प्रिपेयर गर्नुपर्ने कुराहरु do you want to give an advice on that अब printing को लागि चाहिँ अब त्यति म चाहिँ प्रिन्टिङमा खासै राम्रो छैन हैन म चाहिँ जहिले पनि त्यो रिभाइज गर्नुपर्ने हुन्छ कि डिजाइन्सहरु हैन किनभने मैले मिस्टेक्सहरु गर्थे हैन तर अब हरेक चीजको एउटा फर्म्याट हुन्छ हैन प्रिन्टिङको लागि अब प्रिन्टिङ अब प्रिन्ट्सहरु पेपरमा प्रिन्ट गर्ने हो भने चाहिँ त्यहाँ अब ए सिरिज र बी सिरिज भन्ने दुई किसिमको पेपर हुन्छ हैन अनि त्यो पेपरहरु चाहिँ अब त्यसको ओरिएन्ट त्यो लाइक प्रोपोर्सन फरक हुन्छ कि ए सिरिज र बी सिरिज
त्यो थाहा पाउनु पर्यो अनि त्यसपछि अब हरेक फर्मेटहरु अब लाइक पोस्टर कुन साइजको हुन्छ अथवा ब्लिड मार्क्सहरु भनेको के हो हैन फर्मेट कसरी गर्ने हो यो कुराहरु चाहिँ अब थाहा पाउनु पर्ने हुन्छ अनि अब पेपर पनि भेरी इम्पोर्टेन्ट हैन अब जीएसएम भनेर हुन्छ अब थिकनेस पेपरको हैन क्वालिटी अफ पेपरहरु यो फरक फरक हुन्छ अनि अब यु क्यान सर्च अन द इन्टरनेट हैन तर अब पेपर भनेको त फिल गरेर हेर्नु पर्ने हुन्छ सो अब गएर खोज्यो भने अब थाहा हुन्छ पेपर्सहरुको अब जस्तै त्यो इन्जिनियरिङको सामान पाउने पसलहरुमा पनि पेपर्सहरु टन्न हुन्छ हैन अनि के लिमिटेड चाहिँ त्यो अब प्रिन्टिङ प्रेसहरुमा पनि पाइरा हुन्छ अब त्यो रिसर्च गर्नु पर्ने हुन्छ तर थाहा हुन्छ सबै कुरा अब खोज्यो भने अनि अब केही कुराहरु चाहिँ मिस्टेक गरेर नै थाहा हुन्छ पनि Stuti, do you want to add something to it? Printing any good printers? मलाई चाहिँ अलि आइडिया नभएको टपिक भयो Okay. Anyways, no worries. I think this is something like trial and error नै हो जति गर्दै गयो त्यति नै थाहा हुन्छ म पनि एकदम नाइभ वेमै प्रिन्टिङ तिर लागेको and I am still naively going ahead अनि के भन्छ IDPS has always been a go to place because it's always nice to chat with them as well हैन so IDPS मा चाहिँ एकदम हेल्प पनि गर्दिनु हुन्छ के आफुले मिस्टेक गर्यो भने हैन अनि यहाँ बिग्र्यो तिम्रो यसरी मिलाउनु पर्छ यहाँ यस्तो गर अबदेखि भन्नुहुन्छ के सो गाइडेन्स पाउँछ त्यहाँ चाहिँ Yeah, I think Fusion and IDPS they are really friendly and really easy to talk to. Prism मा चाहिँ मैले खासै गरेको छैन but yeah IDPS Prism पनि there yeah go ahead Prism पनि अब उता जतिको फ्रेन्डली छैन I mean उता त अब एकदमै नै ध्यान राख्नुहुन्छ कि सबै कुरा एकदम फ्रेन्डली भइदिनुहुन्छ तर त्यहाँ प्रिजममा पनि एकदम हेल्पफुल नै हुनुहुन्छ छिटो काम हुन्छ के त्यहाँ चाहिँ Okay, yeah, I think if you want something very fast then you have to really look into what kind of like service are you looking for. If you are like someone who just started out and do you need a lot of help and if it's a printer who doesn't really concern about how your artwork is gonna come out just maybe that printer is not for you, right? That publisher or that printing house is not for you, but if it's someone you are wanting some advices on about like trial and error go room छोडेर काम गर्ने हो it doesn't matter if you are getting it fast or not someone like IDPS or Fusion might be more for you हैन त्यहाँनिर तिमीलाई ग्रो गर्नलाई अथवा तिम्रो ट्रायलहरुलाई मोर रिसिभिङ तिम्रो एरर्सहरुलाई मोर अन्डरस्ट्यान्डिङ खालको मान्छे त्यहाँ हुन सक्छ so also do look out for like people who are like more easier to work with. For beginners that will be more helpful but for more professional when you are like really know this is it यस्तै चाहिन्छ जे आउँछ मलाई exactly I know what I want and I need it fast त्यस्तो बेलामा चाहिँ places like Prism might work more हैन because they will get you on time so नितिले भने जस्तै fast गरिदिन्छ so that's what you want that's where you go so त्यसैले खोज्नु चाहिँ पर्छ like you really have to look into it अनि मेरो सजेसन पनि सिमिलर हो IDPS and Fusion I have worked with them before as well and IDPS I especially work with them because they are really easy to talk to hang out with although I have to keep मलाई अब आज चाहिन्छ भने म आजै गयो भने पाउँदैन भने थाहा छ हैन सो एक हप्ता अगाडि बरु जाने एक हप्तापछि आरामसँग एक हप्तापछि गएर लिन जान्छु है or something like that त्यो वर्क फेजलाई त्यसरी लम्बाइदिन्छु for me that's more important and I'm like not from design background so मेरो त्यसमा अलिक कमजोरी लाग्छ हैन so I need help from them to figure out certain things so त्यो बेला मलाई त्योसँग सजिलो लाग्छ के मलाई स्टिकर चाहिन्छ भने म जान्छु दाइ मलाई स्टिकर बनाउनु मन छ भन्ने कस्तो भने थाहा छैन हैन so like तपाई भन्दिन न कस्तो राम्रो हुन्छ and they give me advice on that so त्यसरी पनि काम गरे हुन्छ के so yeah that's how you can also grow as an artist as well so like think about those things if you are really like beginner then go for ones that help you out and yeah from there you can pick up things pretty fast so let's go to another question okay
हामीले यो कभर चाहिँ गरिसक्यो. What kind of improvements would you like to see in the industry? I think we can keep this one short because we have already covered this in different portions. So like quickly, what kind of improvements would you like to see in this illustration industry? Stuti, do you want to go first? Improvements. Professional कामको केसमा चाहिँ हामीले कुरा गर्यौँ होला, तर इम्प्रुभमेन्ट्स भन्दा पनि आई थिङ्क जस्ट लाइक नीति सजेस्टेड अघि इट्स इम्पोर्टेन्ट टु हेभ इलस्ट्रेटर्सहरूको कम्युनिटी अब चाहिँ सो द्याट एउटा त डिस्कस अन हाम्रो हट टपिक प्राइसिङहरूको बारेमा एउटा प्राइस जस्तो डिस्कस पनि आई मिन सेट गर्नको लागि पनि अब अनलाइन कम्युनिटी हुन्छ कि के हुन्छ अनि इभन हुन्छ नि something that connects beginners with के भन्छ वरिष्ठ illustrators त्यस्तो एउटा कम्युनिटी चाहिँ चाहिएको छ जस्तो लाग्छ. Okay. Yeah, definitely. Neeti? अब धेरै जस्तो कुराहरू त अघि कभर भइसक्यो हैन. सो अघि कभर नभएको एउटा कुरा भन्छु. मैले चाहिँ मेरो लागि चाहिँ स्पेशली मलाई मनपर्ने अनि मलाई काम गर्न मन लागेको एरिया भनेको चाहिँ चिल्ड्रेन्स लिटरेचर हो हैन. अनि अब यो चिल्ड्रेन्स लिटरेचरमा त झन् स्पेशली अब भिजुअल्सहरू अनि इलिस्ट्रेसन भनेको क्या इम्पोर्टेन्ट कुरा हो नि त हैन. तर नेपालमा चाहिँ त्यो कन्जम्सनको नै त्यो बानी रहेनछ कि हैन. अनि आई रिमेम्बर कि एउटा बुक फेयरमा चाहिँ हैन अब आमाले चाहिँ बच्चाको लागि किताबहरू चुज गरिराख्दाखेरि हैन यहाँ एउटा पाइल थियो कि किताबहरू अनि यस्तो फ्लिप गर्दै हेरिराख्नु भएको थियो. अनि पछि बच्चालाई एउटा किताब मन पर्यो कि हैन. अनि त्यो आमाले चाहिँ पछि ए यो हैन यो किताब लिउ न यसमा त अक्षर छ यसमा त अक्षरै छैन के पढ्छौ भनेर अनि त्यो इलिस्ट्रेसन पढि भएको लिएन नै. अनि अर्को चाहिँ अनि अक्षरवाला खोजेर लानुभयो कि हैन. तर अब त्यो डेभलपमेन्टमा भएको बच्चाहरूमा त लाइक इमेजेसबाट कलर्सहरूबाट हैन भिजुअल्सबाट लर्न गर्नुपर्ने कति कुराहरू छ नि त हैन. सो लाइक आई गेस कि अब त्यो पब्लिकमा पनि त्यो राम्ररी नलेज छैन कि अब भिजुअललाई चाहिँ कसरी लिने हो भिजुअलबाट कसरी लर्न गर्ने हो. अनि अघि न क्वेसन्सहरू पनि आर्ट किन इम्पोर्टेन्ट छ अनि आर्टबाट के सिक्न सकिन्छ के कन्ट्रिब्युट गर्छ भन्ने कुराहरू थियो हैन. अनि अब आर्ट त यति इम्पोर्टेन्ट छ अझ बच्चाहरूको लर्निङमा त्यो अर्ली इयर्सहरूमा त यो आर्टले त कति फरक पार्छ हैन. अब लर्निङ भनेको नि शेप्सहरू कलर्सहरूबाट लर्न गर्ने हो. अनि यो कसरी कन्ज्युम गर्ने भनेर नै त्यो थाहा छैन कि त्यो कुरामा चाहिँ अब नर्मल मान्छेहरूमा पनि यो फैलिनुपर्छ जस्तो लाग्छ मलाई. इम्प्रुभमेन्ट चाहिँ त्यहाँ आउँछ एउटा. मलाई चाहिँ खासै त्यस्तो के एड गर्नु त छैन. त्यही भनिसकेको कुराहरू नै हो. त्यही नै हो. Yeah, I mean that's very true. के भन्छ since this is a topic we have already covered pretty much. के भन्छ नीति र स्तुतिले भनेकै कुराहरू नै I think I totally agree with that. अनि रिडिङ कल्चर चाहिँ एकदम डेभलप गर्नुपर्छ. इलस्ट्रेसनको के भन्छ इन्डस्ट्री इम्प्रुभ गर्ने हो भने हाम्रो भिजुअल लिटरेचरको कल्चर र यो रिडिङ कल्चर अनि भ्युइङ कल्चरलाई चाहिँ एकदम प्रमोट चाहिँ गर्नुपर्छ. सो ओके अब क्वेसन्सहरू आई गेस इट्स प्रिटी मच हामीले अघि भनेको जस्तै छ हैन. अनि एउटा क्वेसन है, हाउ बिजी आर यु विथ वर्क करेन्टली एन्ड डज द रुल अफ डिमान्ड एन्ड सप्लाई अप्लाई इन योर वर्क? Who wants to go first? म चाहिँ बिजी नै छु भनौँ न. मेरो चाहिँ पेन्डिङ कामहरू नै वाइल्ड रहेछ क्या. जुन कि म अलिकति स्ल्याक पनि गरिरहेको छु अनि भ्याइ पनि रहेको छैन. सो म अलिकति बिजी नै छु. सप्लाई एन्ड डिमान्डको कुरा गर्दाखेरि चाहिँ अब खोइ अब कसरी ट्याकल गर्ने यो क्वेसनलाई. अब डिमान्ड पनि भइ नै रहन्छ. अब सप्लाई गर्नलाई अब हामी इन्डिभिजुअली एकजनाले मात्रै सप्लाई गर्ने होइन नि त. अनि अब सप्लाईको केसमा चाहिँ अब कस्तो प्रब्लम भइदिन्छ भन्दाखेरि अब लाइक हामीले अघि डिस्कस गरेको कुरा जस्तो कि अब हामी सबैजना अलिकति फ्र्याक्सन टाइपको छ नि त. फ्याक्सन छ नि त. कोही पनि अब एकअर्कासँग कम्युनिकेट गरेर हुँदैन. सबैले डिफ्रेन्ट तरिकाले प्राइसेसहरू राखेर हुन्छ. डिफ्रेन्ट तरिकाले क्लाइन्टहरू पाइरहेको हुन्छ होइन.
सो अब एक्ज्याक्टली अब हामीले कसरी सप्लाई गरिरहेछ त्यो चाहिँ अब अलिकति गर्न गाह्रो छ भनौँ न, डिस्क्राइब गर्न गाह्रो छ हैन। ओके स्तुति म करेन्टली चाहिँ लास्ट मन्थ चाहिँ एकदम बिजी सेड्युल भइरहेको थियो मेरो, तर त्यो सबै सकेर अहिले करेन्टली चाहिँ एउटामा चाहिँ क्लाइन्ट्ससँग काम गरिरहेको छु। सो आइएम मोस्टली फ्री। त्यही फ्रिलान्सिङको एउटा पार्ट नै समटाइम्स देयर इज टु मच टु ह्यान्डल, समटाइम्स यु निड टु टेक अल नाइटर, अनि कहिले चाहिँ चिल पारामा घाम तापेर बस्नु पाउँछ। नीति तिम्रो? सो मेरो पनि स्तुति जस्तै होइन, आई बिन बिजी, तर अहिले लाइक लिटरली अहिले हो कि लाइक इन लाइक प्रिभियस 1-2 days के होइन, अहिले चाहिँ म फ्री भइरहेको छु एन्ड आइएम काइन्ड अफ लुकिङ फर वर्क। अनि पछि मेरो अलि पछि चाहिँ छ कि अहिले भन्दा अलि पछि चाहिँ कामहरू आउनेवाला छ, तर राइट नाउ चाहिँ त्यही हो, इट्स अनसर्टन होइन। अनि त्यस्तै अहिलेको बेलामा चाहिँ अब आइएम काइन्ड अफ लाइक पछिको लागि प्रिपेयर गर्दैछु। अनि इमिडिएटली अहिले चाहिँ मेरो काम छैन, अनि आइभ बिन वर्किङ अन माई ओन स्टोरिज होइन, जुन चाहिँ मैले राम्ररी भ्याइरहेको थिएन अटेन्ड गर्नलाई। सो आई फिल लाइक कहिले पनि खाली त हुँदैन होइन, यु अलवेज ह्याभ योर ओन वर्क टु वर्क अन। तर क्लाइन्ट वर्क चाहिँ मेरो अहिले अलिकति लाइक ग्याप भइरहेको छ, लाइक अ फ्यु डेज। Well, I guess that's the life of freelancer, right? You never know when the work is going to come, and when it comes, it's going to be in a way that makes you panic a little. So yeah, the freelance life on it. Yeah. So let's go to another question. So this is from Khatri Anjalika. So first is Sarin Dai. Why does Sarin Dai look different every day? है त्यसपछि चाहिँ अनि क्वेसन चाहिँ अब हामीले फर्स्टमा कभर गरेकै कुराहरू मध्येबाट आइरहेछ। डज आर्ट ह्याभ टु बी सम फर्म अफ सोसल कमेन्ट्री इन इट सेल्फ, or can it be just a form of escapism? There seem to be two schools of thoughts based on these ideas. What are your thoughts on it? आर्ट त्यो अब मलाई चाहिँ जहाँसम्म लाग्छ अब युजली चाहिँ मान्छेहरूले आर्ट भन्ने सब्जेक्टलाई चाहिँ एकदमै कन्स्ट्रेन गर्नु खोजिरहन्छ क्या। चाहे त्यो लाइक अब यो क्वेसनमा पनि अब आर्टले चाहिँ अब कि सोसियल चेन्ज गर्नुपर्छ कि त लाइक सेल्फ एक्सप्रेसन मात्रै हुनुपर्छ टाइपको गर्दाखेरि चाहिँ होइन, मान्छे जहाँसम्म लाग्छ अब आर्ट भनेको चाहिँ इट क्यान बी एनिथिङ होइन। अब सोसियल चेन्जको लागि पनि युज गर्नु मिल्छ, अब सेल्फ एक्सप्रेसनको लागि पनि युज गर्नु मिल्छ, यतिकै एन्टरटेनमेन्टको लागि पनि युज गर्नु मिल्छ होइन। यतिकै जे गर्दा पनि हुन्छ क्या, किनकि आर्ट भनेको अब एकदमै भास्ट कुरा हो नि त, त्यो अब एउटा एन्टायर वर्ल्ड इन इटसेल्फ हो नि त। अनि त्यही भएर त्यसलाई अब कुनै एउटा सर्टन बााउन्ड्रिजमा कन्स्ट्रेन गर्नु चाहिँ ठिक होइन जस्तो लाग्छ। अनि लाइक कस्तो पनि भइरहन्छ भन्दाखेरि जस्तो मैले अस्ति भर्खर एकजना साथीसँग यही कुरा गरिरहेको थिएँ क्या, लाइक नट अन दिस क्वेसन तर आर्टलाई कन्स्ट्रेन गर्ने कुरामा चाहिँ क्या। जस्तो ऊ चाहिँ अब एउटा लाइक साइकोलोजिस्ट हो होइन, अनि उसले चाहिँ के भनेको थियो भन्दाखेरि आर्ट लाइक आर्ट अथवा अब एनी फर्म अफ सेल्फ एक्सप्रेसन चाहिँ होइन अलिकति फेमिनिन कुरा हो भनेर भन्यो क्या उसले होइन। अनि अब उसले अनि मैले उसलाई क्वेसन गरेको अब आर्ट जस्तो भास्ट होइन, यत्रो लाइक ठुलो कुरा क्या। अब आर्ट भनेको अब के हो क्या, एभ्रिथिङ इज आर्ट, म्युजिक पनि आर्ट हो होइन, अब सबै आर्ट पनि आर्ट हो, डान्स पनि आर्ट हो, सबै आर्ट हो नि त। अब त्यो कुरालाई उसले कसरी एउटा हुन्छ नि ल क्यारेक्टरिस्टिक दिन सक्यो क्या हुन्छ नि होइन। त्यही भएर आई डोन्ट थिङ्क आर्टले अब कुनै कुराले कन्स्ट्रेन गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। अब एउटा ग्राफिक डिजाइनरले पनि आर्ट गर्न सक्छ क्या होइन। अब उसले ग्राफिक डिजाइन मात्रै गरेर चाहिँ म ग्राफिक डिजाइनर हो, म ग्राफिक डिजाइन मात्रै गर्छु भनेर उसले भन्नै मिल्दैन क्या, किनकि आर्ट भनेको त अब सबै आर्ट हो नि त होइन। सो अब त्यसलाई कुनै पनि कुराले कन्स्ट्रेन गर्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ। सो मलाई चाहिँ अब आर्ट र लाइक सोसियल कमेन्ट्री अथवा पोलिटिक्सलाई चाहिँ धेरै जस्तो केसेसमा चाहिँ त्यो छुट्याउनै गाह्रै हुन्छ जस्तो लाग्छ कि इफ युआर एक्सप्रेसिङ युर सेल्फ होइन, युआर क्यारिङ सम ओपिनियन विथ युर सेल्फ जस्तो लाग्छ मलाई। जस्तै मैले एउटा यस्तो युजली मैले मेरो कमिक्सहरू चाहिँ होइन
नेटिभिटी कमिक्समा चाहिँ मैले यसो मेरो नर्मल लाइफको अनि एकदम स्टुपिड फनी कुराहरू गरेर हुन्छु कि जस्तै अनि म बाहिर जाने बेलामा चाहिँ हैन अनि म कस्तो क्युट लुगा लाएँ रे अनि त्यसपछि अब एउटा अब के अरे स्कार्फ पनि लाएँ धुलो हुन्छ भनेर चस्मा पनि लाएँ आँखामा धुलो पर्छ भनेर अनि त्यो लाउँदा अनि म त कस्तो राम्रै देखेन भन्ने खाले थियो हैन सो म त अब इट्स जस्ट माई रियालिटी हैन इट्स जस्ट फन भनेर बनाएँ अनि पछि अर्को मान्छे एकजना मान्छेले चाहिँ अनि कस्तो राम्ररी त्यो के अरे अब हाम्रो सोशल कुरालाई रिप्रेजेन्ट गरेको कस्तो त्यो भन्यो कि हैन सो त्यो इट वाज जस्ट माई रियालिटी तर गर्दाखेरि त्यो चाहिँ हाम्रो अब इन्भाइरोमेन्टको कमेन्टरी जस्तो हुन गयो कि हैन सो हरेक कुरामा चाहिँ त्यो कमेन्टरीहरू आउँदै गर्छ तर आई गेस कहिलेकाहीँ चाहिँ अब यु जस्ट वान मेक समथिङ भेरी एक्स्ट्रा के अरे जस्ट फर आर्ट हैन अनि लाइक त्यो दुवै कुरा हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ यु जस्ट डु व्हाटएभर यु वान्ट हैन अब कहिलेकाहीँ अब हरेक कुरामा मिनिङ जोडिन सक्छ अनि हरेक कुरामा मिनिङ जोडिनै पर्छ भन्ने पनि छैन फेरि त्यही हो फेरि त्यो अब आर्ट भनेको इन्टरप्रिटेसन हो भन्छ नि हैन अब आफूले जे बनाए पनि मेबी कोही अरू मान्छेले त्यसमा एउटा सोशल कमेन्टरी देखिएला के हैन अनि कोही मान्छेले चाहिँ के अर्को कुरा बुझिएला सो त्यो छुट्टाउनै मिल्छ भन्ने चाहिँ छैन तर यु क्यान डु व्हाटएभर यु वान्ट जस्तो लाग्छ मलाई चाहिँ right so Stuti did you timi एकछिन ब्रेक पास लाएको थियो so did you get the question मेरो इन्टरनेटले अलि धोका दियो आई डिडन्ट so question चाहिँ के थियो भने is art a form of like social commentary on itself or a form of escapism अनि so basic question चाहिँ त्यो थियो Sarin र नीतिले चाहिँ त्यसैमा एड गरिसक्यो so like do you want to add on मैले फेरि मिस गरे maybe you could repeat it actually फेरि yeah sure so art is it a form of social commentary or is it a form of escapism like to escape from something or like to go into a different world so basic question चाहिँ त्यो थियो मेरो केसमा चाहिँ I would say both because मैले चाहिँ आर्टलाई since I would हुन्छ नि आर्टलाई पहिलेदेखि एउटा एस्केपिजमको रूपमा नै युज गरिरहेको छु तर करेन्टली मेरो आर्टवर्क्स चाहिँ मोस्टली अबाउट सोसल कमेन्ट्री हुन्छ मेरो थिम नै अहिलेलाई चाहिँ त्यो फलो गरिरहेको छु इट hasn't been long तर yes yeah I mean I agree with all of the said things so far के भन्छ either an escapism or एउटा कुनै imaginary world create गर्नु or like आफ्नो एउटा आफ्नो वर्ल्डको एउटा भ्यू पोइन्ट or आफ्नो पर्सेप्सनमा बनाउनु आफ्नो एक्सपिरियन्सलाई बनाउनु or एउटा सोशल कमेन्टरी गर्नु it's all very relative right and whichever we like to focus more on would be the way of viewing art I guess so I would say I think we are more towards the end of our session so एउटा quick question राखेर अनि should we go towards wrapping it up and त्यसपछि हाम्रो informal session सुरु हुन्छ है is academic qualification important to be a good artist and do you think self-taught artists can be better those are clumsy words but मेरो पर्सपेक्टिभमा चाहिँ एकाडेमिक क्वालिफिकेसन पनि इम्पोर्टेन्ट नै हुन्छ तर कम्प्लिटली नेसेसरी पनि छ भनेर चाहिँ म भन्दिनँ किनकि म आफै पनि एकाडेमिकली क्वालिफाइड आर्टिस्ट त होइन नि त त्यो भएर मेरो पनि अब म त कम्प्लिटली सेल्फ टट नै हो तर अब आजकलको जमानामा चाहिँ आई डोन्ट थिङ्क इट्स कम्प्लिटली नेसेसरी अब तपाईँलाई अब इफ यु वान लर्न आर्ट अलिकति एकाडेमिकली देन इट्स फाइन होइन नत्र अब कोही अब जानेको मान्छेसँग ट्युटोरियल्स लिएर गरे पनि हुन्छ अथवा आफ्नै तरिकाले एक्सप्लोर गरे पनि हुन्छ किनकि अब अहिलेको वर्ल्ड चाहिँ अब कस्तो भन्दाखेरि एकदमै इजिली एक्सेसिबल छ नि त सबै कुराहरू सबै इन्फर्मेसनहरू त्यसले गर्दाखेरि पनि
नट जस्ट आर्ट तर अब धेरै जस्तो फिल्डहरूमा चाहिँ लाइक यो डिग्रीको नेसेसिटी चाहिँ घटि नै सक्यो क्या होइन जस्तो इभन लाइक गुगल फेसबुकहरूमा काम गर्नलाई पनि डिग्री चाहिँदैन नि त आजकल ब्याचलर्स डिग्री चाहिँदैन मास्टर्स डिग्री चाहिँदैन यु जस्ट निड लाइक आफ्नो कामबाट नै पाइरहेको हुन्छ क्या होइन अनि इभन मेरो लाइक मैले पहिला काम गरेको मेरो अफिसमा पनि मसँगै काम गर्ने मेरो कलिग्सहरू चाहिँ कतिजना चाहिँ दे वर नट इन्जिनियर्स तर उनीहरूले इन्जिनियरिङको काम गरेर हुन्थ्यो क्या होइन जस्तो मेरो एउटा साथी थियो हि वाज सपोर्ट इन्जिनियर होइन अनि उसले चाहिँ उसको काम चाहिँ अब लाइक डिफ्रेन्ट अब सिस्टमहरू इन्स्टल गर्न जाने मेन्टेनेन्सको लागि जाने होइन त्यो थियो उसको काम तर हि स्टडिड म्युजिक इन के अरे सृजना क्या होइन तर अब त्यो भयो भने उसको अब लाइक एकाडेमिक क्वालिफिकेसन डिफ्रेन्ट भयो भने उसले अब डिफ्रेन्ट फिल्डमा काम गर्यो अनि किनकि उसको काम लाइक राम्रो थियो नि त उसले लाइक जानेको थियो सबै उसँग नलेज थियो होइन उसले काम गरि नै रहेको थियो क्या होइन अनि इभन अब अहिले पनि अब लाइक आर्टकै फिल्डमा पनि धेरै जस्तो धेरै नै आर्टिस्टहरू चाहिँ अब जस्तो अब यही अब हामीले कुरा गरिरहेकोमा पनि म र स्तुति त सेल्फ टट नै भयो नि त सो आई थिङ्क त्यो एकाडेमिक क्वालिफिकेसन चाहिँ चाहिनु पनि चाहिन्छ कस्तो लाइक अब आफ्नो मेन टार्गेट के हो त्यसमा पनि भर पर्छ जस्तो लाग्छ जस्तो अब कुनै अब आर्ट एजुकेसनमै काम गर्ने हो भने त अब चाहिहाल्यो क्वालिफिकेसन चाहिहाल्यो नत्र अब आफ्नो अब आर्टिस्टिक उहरू मात्रै देखाउने हो भने चाहिँ नट नेसेसरीली चाहिन्छ तर अब अभियसली युनिट युटिलाइज युनिट एक्सपिरियन्स्ड मान्छेहरूको गेज चाहिन्छ होइन अनि सिक्नु त परि नै हाल्छ कुनै जुनसुकै तरिकाले सिके पनि सिक्नु चाहिँ परिहाल्छ तर अब नेसेसरीली कुनै एउटा इन्स्टिट्युसनमा गएर एकाडेमिकली सिक्नुपर्छ भन्ने चाहिँ लाग्दैन मलाई चाहिँ Neeti, do you want to add something? त्यो त्यस्तै हो त्यो अब एकाडेमिकली नै अब कसैलाई पढाउनु नै छ भए होइन अब कलेजमा गएर पढाउनु छ भए त अब डिग्री चाहिहाल्यो त्यो नभइकन मिल्दैन तर अब हाम्रो किसिमको अब फिल्डमा भने चाहिँ अब डिग्री भन्दा पनि अब पोर्टफोलियो खोज्छ होइन सो पोर्टफोलियो राम्रो हुनु पर्यो अनि अब पोर्टफोलियो राम्रो हुनको लागि लर्निङ राम्रो हुनु पर्यो सो यु हेभ टु लर्न होइन यु हेभ टु बी विलिङ टु लर्न होइन अनि आजकल त अब त्यस्तो एभेन्यूहरू पनि टन्नै छ युट्युबबाट कति राम्रो सिकिन्छ होइन सो आई फिल लाइक त्यो अब सिक्नु सकिन्छ होइन तर अब जस्तै कि अब मलाई चाहिँ म चाहिँ अब पढेरै आएको भएमा चाहिँ ब्याचलर पढेको थिएँ अनि अब म चाहिँ ब्याचलरमा सुरुमा जोइन गर्ने बेलामा चाहिँ मलाई पौवा गर्नु मन थियो कि पेन्टिङ गर्नु मन थियो होइन अनि त्यसपछि मैले त्यहाँ धेरै कुरा सिकेँ अनि त्यसपछि अब सिक्दै गएपछि चाहिँ मैले फिल्टर आउट गर्दै मलाई यो गर्नु मन रहेछ भनेर मलाई यो मन लाग्यो म यही गर्छु भन्दा पनि मैले मजाले सोचेर यो चिज अभाइलेबल रहेछ अनि मलाई चाहिँ योमा इन्ट्रेस्ट रहेछ भनेर मैले बुझ्न पाएँ अनि एउटा चाहिँ अर्को अब लाइक माइन्डेड पिपल भेट्छ होइन एउटा अब स्ट्रङ डिरेक्सन भेट्छ अनि अब एउटा चाहिँ अब म त अब एकदमै नै इन्ट्रोभर्टेड छु होइन अनि मलाई अब मान्छेहरूसँग गएर कुरा गर्न गाह्रो लाग्छ सो मलाई चाहिँ त्यो मेरो कलेजबाट बिल्ड भएको नेटवर्क्स होइन मान्छेहरू चिनियो त्यो सर्कल आफू जस्तै अब क्रिएटिभ मान्छेहरू अब त्यो सर्कल भेट्नु पनि एउटा ठुलो कुरा हो होइन त्यसले पनि कति मान्छेलाई अब मोटिभेट गर्छ होइन सो यो सबै कुरा हेरेर चाहिँ अब आई गेस मान्छेमा भर पर्छ होइन त्यो अब कतिको विलिङ छ कतिको विलिङ छ सिक्न सक्ने होइन कतिको त्यो त्यही हो सबै अब आई गेस यो पनि रिलेटिभ नै छ मान्छे अनुसारमा तर लाइक प्रोज एन्ड कन्स दुवैमा छ त्यो अब आफूलाई बुझ्न आफूले आफ्नो लागि कुन सुट गर्छ भनेर हेर्न सक्नु पर्यो तर इट डजन्ट ह्याभ टु बी त्यो ओके त्यो क्वालिफिकेसन्स हुँदैन बिकज इट्स बेस्ड अन पोर्टफोलियो राइट Stuti, do you want to add something to it? त्यसपछि चाहिँ हामी राख्छौँ है नीतिले जे भन्यो मलाई पनि त्यस्तै लाग्छ अफकोर्स सेल्फ टट आर्टिस्टले चाहिँ लाइक अहिले त धेरै प्लेटफर्म्स छ आफै सिक्न गर्नलाई तर डिग्रीले चाहिँ त्यही नीतिले भनेको जस्तै लाइक माइन्डेड इन्डिभिजुअल्ससँग कनेक्टेड हुन अनि आई थिङ्क इट अल्सो पुट्स अ पर्सन एउटा रुटिनमा क्या मैले सुनेको आर्ट स्टुडेन्टहरू जसले पनि भनेको सुन्दाखेरि चाहिँ यस्तो दुःख पायो मैले यति एउटा एक दिनमा यति स्केच बनाउनु
यो टाइपको भनिरहेको हुन्छ तर एट द एन्ड त्यो सबै के भन्छ त्यसले फल प्राप्त हुन्छ जस्तो Right. Definitely. they get the chance to explore and find their own medium. But as artistको केसमा चाहिँ जे पनि ट्राई गरिरहे जस्तो जे मेन्टरको अभाव चाहिँ हुन्छ कि जस्तो लाग्छ. Yeah, I guess that's the biggest difference, eh? Like self-taught academically produced artist produce भन्ने कि अथवा academy-बाट आएको artist के भन्छ being self-taught you have to rely on your own exposure अनि your curiosity आफ्नो queriesहरुबाट आफूले सर्कल क्रिएट गरेर आफ्नो ट्रायल एन्ड एररबाट धेरै कुरा सिक्नु पर्ने हुन्छ. त्यस्तोमा एउटा फाइदा चाहिँ मैले देखेको लाइक भ्युड अब्जर्भ गरेको चाहिँ दे आर रियली लाइक स्टेड फास्ट कि once they start something they are really on to it. एउटा विल पावर चाहिँ एकदम डेभलप हुने रहेछ सेल्फ टाउट आर्टिस्टहरुमा मोर देन लाइक एकाडेमी आर्टिस्टमा पनि हुन्छ बट लाइक आई हेभ सीन इट बेटर डेभलप्ड इन के भन्छ सेल्फ टाउट आर्टिस्टहरुमा. अनि के अरे एकाडेमीबाट आएको आर्टिस्टहरुमा चाहिँ देयर इज मच मोर अवेरनेस अबाउट वाट्स गोइङ अन अनि लाइक पहिल्यैबाट लाइक यो कुराहरु अवेलेबल छ भनेर थाहा पाउने लाइक एक्सपोज गराउने अनि के भन्छ इट्स इजियर टु डाइजेस्ट बिकज यु हेभ लट मोर के भन्छ स्ट्रिमलाइन मेन्टर्सहरु अनि के भन्छ लाइक माइन्डेड फेलो आर्टिस्टहरु अवेलेबल भएको भएर एक्सेप्ट गर्न सजिलो हुन्छ. बट द्याट एक्सेप्टिङ के भन्छ क्राउड क्यान बी द थिङ द्याट हुन्छ नि विल पावर त्यहाँ कम भएको हुनसक्छ. लाइक स्तुति सेड यति धेरै गर्नुपर्छ यार यो यु स्टप रियलाइजिङ द्याट इट्स फर यु भनेर बिर्सिन थाल्छ क्या. इट बिकम्स मोर लाइक अ चोर होइन मोर लाइक अ डिसिप्लिनरी वर्क जसरी सोचिन्छ एन्ड यु स्टप थिङ्किङ अबाउट लाइक इट्स फर डेभलपिङ यु भनेर सोच्न बिर्सिन्छ क्या. विथ सेल्फ टाउट आर्टिस्टमा I've seen it more streamlined. So I guess there's pros and cons for both. अनि पछि academic artistहरुले पनि त्यो सोच्दै गयो भने they will start, you know, getting that willpower back. So I guess there's pros and cons and a mixture of both as well. Some academic artists, for example, एउटा पेन्टर चाहिँ पछि गएर इलस्ट्रेटर बन्न सक्छ अथवा डिजाइनर बन्न सक्छ हैन which might not have been the course that they have selected in their के भन्छ academic life. So yeah, I guess now we are going more towards the end of it. 2 घण्टा भइसक्यो. दिसेब दाइ, do you want to join us? अनि हामी त्यहाँबाट दाइकोबाट पनि अलिअलि कन्भर्सेसनहरु थपेर हामी will go towards informal session after that, like after party जसरी. Yes, so since we've hit around about 2.5 hours mark, I think we'll close the Facebook and Instagram live session and move on to more informal discussions. हाम्रो Zoom मै invite गरौँ सबैजनालाई if anyone wants. काम देखाउनु पर्दैन त दाइ, काम देखाउनु बाँकी नै छ त. काम देखाउँ न त. So let's go through a few of your work, you know. And त्यसपछि we'll do a closing, right? Okay, let's do that. Prakash, I'll leave it to you to go through the work actually कामको बारे डिस्कसन गर्नलाई चाहिँ. या के भन्छ सरिनबाट सुरु गरौँ न. सरिन अनि लाइक लेट्स ट्राई टु किप इट हुन्छ नि सिम्पल. सरिन, नीति, स्तुति तिमीहरुबाट सुरु गरौँ. And there's a couple of questions मैले र सबिनले यही Zoom-मा सोधेको चाहिँ. I'll just add that as a background to तिमीहरुले आफ्नो काम शेयर गर्दाखेरि is about I think we talked about तिमीहरुले कस्तो काम गरेछौ अनि कहाँनिर गएर चाहिँ तिमीहरुको काम यस्तो गर्नुपर्छ भनेर त्यो प्लान भयो भन्ने खालको कुरा चाहिँ गर्यौं. I think सबिनले चाहिँ is there something that you want to do that you haven't done before भन्ने क्वेशन सोधेछ. तिमीहरुले अहिलेसम्म कस्तो काम गरेछौ, कस्तो काम गर्न मन छ भन्ने खालको क्वेशन छ. Not just in terms of artwork but in the art field itself नै पनि त्यो क्वेशन छ. र you guys have only started out as illustrators अनि सँगसँगै you have other
projects or other jobs or other interests that you follow हैन जस्तै सरिनको म्युजिकमा पनि छ and he has a background as an engineer as well you have something else to lean on पनि छ नि त अनि त्यसै गरी स्तुतिको पनि she is a copywriter she also has other things अनि नीतिको पनि besides illustration there are other things design को पनि background छ हैन तर illustration मै चाहिँ what is it that you want to achieve as an illustrator is it like an extraordinary artwork that you want to somehow come up with मलाई यस्तो खालको काम गर्न मन थियो भन्ने खालको passion छ कि or is it like you just want to sustain as an illustrator अरु केही गर्न मन छैन मलाई illustrator बनेर म sustain गर्न मन छ भन्ने के छ what do you look forward to in terms of illustrations as a career so we'll do a round तिमीहरुको आफ्नो काम पनि देखाऊ अनि त्यो सँगसँगै just talk about maybe what you want to do so म पहिला जाऊ yeah sure screen share गर्दै भन्ने हो ए हुन्छ सो मैले चाहिँ अब खास आयो ए आज नै मैले चाहिँ खास के अरे इन्जिनियरिङ चाहिँ मैले लाइक कम्प्लिटली छोडि नै सकेँ अहिले लाइक इट्स बिन अ इयर हैन सो म चाहिँ अब मोस्टली आर्ट र म्युजिकमा नै गर्छु भनेर बसिरहेको छु कि सो इन्जिनियरिङ चाहिँ मैले छोडि नै सकेँ अनि इलिस्ट्रेसन मैले पहिला भने जस्तो अब इलिस्ट्रेसनमै मात्रै पनि होइन अब मैले जे काम पाएँ त्यही नै गरेर रहन्छु म्युरल्सहरू पनि गरेर रहन्छु एभ्रिथिङ अनि त्यही नै हो अब आइम इन्ट्रेस्टेड इन डिफ्रेन्ट कुराहरू होइन अब मोस्टली चाहिँ अहिले चाहिँ अब यस्तै अब कार्टुन्सहरू मै इन्ट्रेस्ट बढिरहेछ क्या मेरो किनकि इनिसियली आई वाज नट लाइक म कार्टुन आर्टिस्ट बन्छु कार्टुन्सहरू गर्छु भनेर म सोचेको चाहिँ थिएन तर गर्दै जाँदाखेरि चाहिँ यसमै अलिकति इन्ट्रेस्टहरू बढ्न थाल्यो अनि जस्तो अब म चाहिँ अब यस्तो क्यारिकेचरहरू पनि गरेर हुन्छु होइन यो चाहिँ हाम्रो के अरे वनपाले भन्ने फिल्मको हो मदन कृष्ण हरिवंश हो होइन अब त्यति राम्रो चाहिँ छैन अनि यसमा चाहिँ अब यो सेभ निजगढवाला चाहिँ अब ठ्याक्कै त्यो मैले लाइक सोचेर बनाएको होइन कि होइन ठ्याक्कै त्यो बेला मैले यो बनाइसकेपछि त्यो बेला चाहिँ यो निजगढको कुरा चाहिँ एकदमै पपुलर भएर थियो कि निजगढले यस्तो गर्यो के अरे निजगढमा चाहिँ यस्तो भइरहेछ होइन यो सेभ गर्नुपर्छ अनि ठ्याक्कै त्यही मोमेन्टमा मैले निकालेकोले चाहिँ मैले ठ्याक्कै सेभ निजगढ एउटा राखिदिएको हो क्या यसमा होइन यस्तो गरेर यो चाहिँ मैले लास्ट इयर बनाएको हो हाम्रो संसद विघटन हुँदाखेरि बनाएको हो अनि यो चाहिँ अब सर्कमस्टेन्सियली अब यो इयर पनि फेरि भइरहेछ यो कार्टुन चाहिँ होइन लाइक फेरि रेलिभेन्ट भइरहेछ होइन त्यसपछि यो चाहिँ हाम्रो सुयोग दाईको क्यारिकेचर हो उहाँको फ्यामिलीको क्यारिकेचर हो होइन म चाहिँ अब मोस्टली अब क्यारिकेचरहरू पनि मैले गरिरहेको भएर म चाहिँ यो कामहरू इन्क्लुड गरेको देखाउनलाई क्लाइन्ट पाइहाल्छ कि भनेर होइन अनि यो चाहिँ हाम्रो भावको लागि मैले रिसेन्टली गरुडाको नोटबुकको कभर बनाएको थिएँ यो चाहिँ मेरो इनिसियल डिजाइन थियो तर यसमा चाहिँ अब धेरै चेन्जेसहरू गर्नु परेको थियो होइन अनि फाइनली चाहिँ यो चाहिँ यो डिजाइन चाहिँ अप्रुभ भएको थियो सो भावको नोटबुक अब कसैलाई चाहिन्छ भने यो नोटबुक नै छान्नु होला होइन गरुडाको कभर भएको नोटबुक छान्नु होला अरू नयाँ अनि यो चाहिँ मेरो नयाँ रिसेन्ट प्रोजेक्ट हो मेरो पर्सनल प्रोजेक्ट हो यो चाहिँ यसको नाम चाहिँ मोन्स्टर्स अफ नेपाल भन्ने हो अनि यसमा चाहिँ लाइक नेपालको डिफ्रेन्ट ठाउँहरूमा सिन्सहरूमा म चाहिँ लाइक इमेजिनेरी मोन्स्टरहरू लुट गरेर एभ्री मन्डे राखेर छु म चाहिँ एभ्री मन्डे मोन्स्टर्स अफ मन्डे के अरे मोन्स्टर मन्डेज भन्ने ह्यासट्याग हुन्छ त्यो ह्यासट्यागमा फलो गर्नु भने ठ्याक्कै देख्नुहुन्छ एभ्री मन्डे यो नयाँ उहरू यो पनि यो चाहिँ मैले रिसेन्टली मात्रै सुरु गरेको 2 विक्स भयो सो लाइक 2टा मात्र छ अहिलेलाई चाहिँ सो त्यो पनि फलो गर्नु होला होइन अनि यो चाहिँ मैले पनि अब रिसेन्टली चाहिँ एउटा पिक्चर बुक चाहिँ गरेको थिएँ क्या बच्चाहरूको पिक्चर बुक होइन यो पनि रिसेन्टली मात्रै निस्केको थियो अनि यो चाहिँ इट्स अभाइलेबल इन एमाजोन अनि कसैलाई किन्नु मन छ भने यो पनि किन्न हुन्छ
अनि मलाई चाहिँ अब त्यही अब लाइक के गर्नु मन छ भन्दाखेरि चाहिँ मलाई पनि लाइक पिक्चर बुकहरू चाहिँ गर्नु मन थियो तर अब यो एउटा चाहिँ गरेँ मैले होइन तर अब मलाई पनि अब अलिकति गर्नु त मन छ तर त्यस्तो एक्सपिरियन्स चाहिँ छैन मलाई पिक्चर बुकहरू गर्नेमा तर त्यो भयो अनि त्यसपछि मलाई ग्राफिक नोभलहरू पनि गर्नु मन छ हाम्रो लुमोका ती जस्तो होइन ग्राफिक नोभलहरू पनि गर्नु मन छ अनि अरू के गर्नु मन छ गर्नु त अब जे आयो त्यही गर्नु मन छ अब के गर्नु मन छ भन्ने मोस्टली चाहिँ अब मेरो मेन टार्गेट चाहिँ एउटा ग्राफिक नोभल चाहिँ गर्नु नै छ मलाई चाहिँ होइन त्यो बाहेक चाहिँ अनि एउटा मेबी एउटा सोलो एक्जिबिसन पनि गर्नु मन छ किनकि मैले सोलो एक्जिबिसन चाहिँ कहिले पनि गरेको छैन एक्जिबिसनहरू चाहिँ गरेको छु र सोलो एक्जिबिसन चाहिँ कहिले पनि गरेको छैन सो त्यो पनि गर्नु मन छ अनि अब आर्टिस्टिकली हेर्दाखेरि चाहिँ अब म्युजिकमा नि अब धेरै छ गर्नुपर्ने होइन लाइन अप कुराहरू धेरै नै छ त्यही नै हो Who wants to go next? हामी यसको बारेमा अझै गफ गर्दै गरौँ म जान्छु हजुर एकैछिन है सो यो चाहिँ मेरो भर्खर सकाएको पिक्चर बुकको एउटा पिक्चर हो यसमा चाहिँ मैले एउटा नयाँ लाइक डिजिटल हो तर एउटा नयाँ टेक्निक ट्राई गरेको थिएँ नयाँ भन्नाले न्यू फर मी हैन मैले चाहिँ यस्तो लाइक के स्ट्र्याटेजी चाहिँ राखेन आई जस्ट ह्याभ लाइक र्यान्डम पिक्चर्स सो यो चाहिँ राइट लेफ्ट वाला चाहिँ मलाई एकदमै राम्रो लागेको थियो कि दिस वाज वान अफ माई फेभरेट वर्क्स हैन तर अहिले हेऱ्यो भने चाहिँ त्यस्तो खासै राम्रो लाग्दैन मलाई अनि राइट साइडको वाला चाहिँ मेरो अब फर्स्ट पब्लिश भएको मेरो इलस्ट्रेसन वाला किताब हो यसमा चाहिँ मेरो पेन्सिल कलर र डिजिटल दुइटै मिक्स छ सो अहिले यो लेफ्ट साइड वाला चाहिँ अब म चाहिँ यस्तो स्केचबाट स्टार्ट गर्छु कि फर्स्ट गर्थेँ पहिला यो बेलामा अनि पेन्सिल ड्रइङ गरेर अनि त्यसलाई डिजिटली लगेर अनि मल्टिप्लाईमा अनि कलर राख्थेँ सो त्यसले चाहिँ कस्तो राम्रो त्यो लाइक चार्म ल्याउँछ कि त्यसपछि यो चाहिँ एउटा गेम थियो अनि त्यो गेमको लागि इलस्ट्रेसन बनाएको थिएँ मैले अनि यो पनि त्यही मेरो किताबको एउटा पेज हो मलाई सबभन्दा मन परेको वाला त्यो किताबको पेज अनि सो यो लेफ्ट साइड वाला चाहिँ मैले फर्स्ट टाइम मेरो ल्यापटप एकदमै नै अड्किरा बेलामा चाहिँ मैले डिजिटल इलस्ट्रेसन बनाएको थिएँ सो दिस वाज वान अफ द स्टार्टिङ पोइन्ट्स मेरो डिजिटल जर्नीमा अनि यो चाहिँ मेरो कमिक मैले फर्स्ट लकडाउनतिर बनाएको थिएँ कि सेकेन्ड लकडाउनको सुरुतिर बनाएको थिएँ क्यारे अनि मैले पोस्ट चाहिँ गरेन यो किनभने अब यतिखेर चाहिँ अब त्यस्तो सिरियस थिएन कुरा हैन अनि अहिले चाहिँ अब यो सेयर गर्यो भने चाहिँ अलि अति नै इन्सेन्सिटिभ हुन्छ जस्तो लाग्यो बिकज प्रायोरिटिजहरू अब चेन्ज भइसक्यो तर मेरो कमिक्सहरू चाहिँ यो फर्मेटमा हुन्छ युजुअली अनि यस्तो लाइक सिम्पल स्मलर थिङ्सहरूको बारे हुन्छ अनि यो पनि इट्स जस्ट काइन्ड अफ अ पोस्टर प्रोक्रिएटमा यो पनि डिजिटल र यो चाहिँ पेपर त्यो सानो खाम हुन्छ नि के अरे ह्यान्डिक्राफ्ट पेपरवाला त्यसमा बनाएको थिएँ कि सो यो स्टार्सहरू अनि त्यो पेपरको टेक्स्चरहरू हल्का देखेको चाहिँ त्यो रियल पेपरको नै टेक्स्चर हो कि अनि त्यसमा मैले वास गरेँ त्यसको माथि फेरि अलिअलि अब डिजिटली कभर गरेँ होइन सो मलाई चाहिँ यस्तो के भन्छ मिक्स मिडिया गर्न मन लाग्छ नि इट्स एक्चुअली जस्ट दिस बिग के सानो मेरो पाम जत्रो सो त्यही नै हो अब मलाई गर्न मन लाग्ने काम भनेको चाहिँ मलाई एउटा त मेरो आफ्नो किताब पब्लिस गर्नु मन छ मसँग स्टोरीजहरू पनि छ मैले काम चाहिँ गर्न भ्याइरहेको छैन सो मेरो आफ्नो स्टोरी आफ्नो राइटिङ आफ्नो इलस्ट्रेसन होइन अब अथर इलस्ट्रेट नेपालमा पब्लिस गर्नु मन छ इन्टरनेसनली पब्लिस हुनु मन छ अनि मेरो किताबलाई एकदम राम्ररी के अरे बुक रिलिज गर्नु मन छ खतरा राम्रो होइन
अनि अब एकदम आई गेस अलि सानो कुरा चाहिँ त्योभन्दा सानो कुरा चाहिँ मलाई म्युजिकको लागि केही गर्नु मन छ लाइक म्युजिक के भन्छ एल्बम आर्ट अथवा म्युजिक भिडियोहरूको लागि त्यस्तो केही गर्नु मन छ त्यस्तै नै हो मेरो अनि कोलाबोरेसन्सहरू अनि मोर म्यानुअल कामहरू ठुल्ठुलो पेन्टिङ्स टाइपको म्युरल्स I see some collaboration. अनि ट्राभल गरेर काम गर्नु मन छ लाइक ट्राभल गर्दै अनि त्यो ट्राभलमा लाइक स्टोरी बनाएर अनि ट्राभल जर्नल टाइपको भिजुअल जर्नलहरू यस्तो मलाई पनि त्यही गर्नु मन छ त्यो भएर फ्रिलान्स इलस्ट्रेटर बनेको एउटा रिजन चाहिँ त्यो पनि हो स्पेशली अब लकडाउनमा सबैलाई ट्राभल गर्न मन लाग्छ है कहिले बाहिर जाउँ भनेर ओके सो मेरो के रे यसबाट सेयर गर्न नमिलेर मैले आइप्याड भनेर सेयर गरेँ चाहिँ मोबाइलबाट थिएँ मेरो अगाडि लाइक स्तुतिको सकाउने हो कि Stuti ready if you want to go ahead. म गर्छु I'll share screen it. So मेरो चाहिँ खासै केही छैन त्यस्तो आर्ट सो मेरो चाहिँ टेक्निक भन्दा पनि I would like to talk about the story behind it. अनि यो चाहिँ मैले लक्ष्मी प्रसाद देवकोटाको जति म पागल भन्ने पोएम छ त्योबाट इन्स्पायर्ड भएर जरुर साथी म फेमिनाइजी यस्तै छ मेरो हाल भन्ने यो आर्टवर्क बनाएको थिएँ अनि मेरो चाहिँ आर्टवर्क्स मोस्टली डेडिकेटेड टु मिसोजिनिस्ट मेन हुन्छ सो यो चाहिँ मैले आई थिंक मेरो एउटा कजन गट म्यारिड अनि अब रिसेप्सनमा चाहिँ रमाइलो गर्न गएको बेलामा व्हाट आई विटनेस्ड वाज त्यो मुख देखाउने समथिङ इभेन्ट हुँदो रहेछ अनि देयर वर लाइक मोर देन 40 पिपल जसको लागि दे ह्याड टु बाई गिफ्ट्स अनि अहिलेको जमानामा मान्छे चाहिँ दाइजो प्रथा हटिसक्यो कुरा गर्छ तर यसरी लाइक सम्नी भेट यस्तो हिडन राखेर अनि त्यसरी पनि एक्जिस्ट गरिरहेछ भन्ने त्यो रियलाइजेसनले हिट गरेपछि निस्केको थियो यो चाहिँ अनि यो चाहिँ बेस्ड अन मेरो आफ्नो एक्सपिरियन्स मेरो चाहिँ पहिला तारा थियो दुईटा म भ्याम्पायर जस्तो म लाइक टिनेजर जस्तो हुँदाको कुरा हो जसले पनि देख्ने बित्तिकै दाँतमा कमेन्ट गर्ने अनि एकजना आन्टीले चाहिँ आएर तेरो दाँत कहिले बनाउने यो त बनाउनु पर्छ पछि गएर केटीको दाँत राम्रो रहेनछ भनेर रिजेक्ट गर्छ तँलाई बिहे हुँदैन भनेर टिनेजरलाई त्यसरी भन्नुभएको थियो अनि त्यो चाहिँ यस्तो कुरा एकदम ग्रज राख्छु त्यसरी इन्स्पायर्ड बाई द्याट आन्टी उहाँलाई थ्याङ्क यू भन्न चाहन्छु अनि द स्टोरी बिहाइन्ड दिस वाज यो पनि म अलि सानै हुँदा मेरो घरमा चाहिँ इनार खनेको थियो अनि त्यो क्ले निस्किन्छ नि काली माटी त्योबाट चाहिँ मैले कप्स अनि यस्तो के कुरा बनाइरहेको थिएँ अनि अझ मोर इजी वाज त्यो शिवलिङ्ग बनाइरहेको थिएँ कि धेरैवटा त्यो पनि इजी भएको भएर अनि मेरो मम चाहिँ एकचोटि बाहिर आउनुभयो त्यो देख्नुभयो अनि छ्या किन बनाएको भन्नुभयो अनि किन भनेर रिप्लाई नगरी जानुभयो होइन टिपिकल नेपाली पेरेन्ट रियाक्सन यस्तो कुरा इज युजुअली सफ्ट अन्डर द कार्पेट अनि यसो सोचेर बसिरहेको थिएँ अनि त्यसपछि आई रियलाइज द्याट मैले लाइफमा रियलाइजै गरेर रहेनछु द्याट शिवलिङ्ग इज एक्चुअली लिङ्ग अनि हामी चाहिँ कसैको लिङ्गलाई पूजा गरिरहेछौँ अनि त्यो रियलाइजेसन आएपछि चाहिँ वाट वाइ भनेर भएको थियो अनि त्यो पनि मेरो माइन्डमा बसिरहेको थियो त्यहीबाट इन्स्पायर्ड भएर शिवजीको टिन्डर प्रोफाइल बनाइदिएको मैले चाहिँ अनि योबाट चाहिँ के पनि सिके जस्तो लाग्छ भने यस्तो कुराहरू कस्तो इन्टर्नलाइज हुँदो रहेछ क्या जस्तै
शिवलिङ्गलाई पूजा गर्नुपर्छ भनेर चाहिँ हामीलाई सानैदेखि भन्यो, तर वी नेभर लर्न टु क्वेसन वाइ। अनि धेरै कुरा नेपाली सोसाइटीमा चाहिँ धेरै कुरा त्यसरी नै यो सोसल इभिल्स, अनि त्यो मेन्स्ट्रुएसन हुँदा यो छो यो नछो, किचनमा नपस, अनि बुहारी भएपछि बिहानै उठ्नुपर्छ, 6 बजेभन्दा ढिला उठ्नु हुन्न, यस्तो सिम्पल कुराहरू पनि त्यस्तो इन्टर्नलाइज भएर हामीले चाहिँ त्यो रुल जस्तो ठानेर सिक्दो रहेछौँ भन्ने। यो चाहिँ आई थिङ्क एभ्री गर्ल हेज गन थ्रु दिस। त्यो प्याडको कुरा आउने बित्तिकै आई डोन्ट नो वाइ इट इज अ हसस टपिक, तर यसरी मैले आफै पनि गरेको छु पहिला, यो बिस्तारै सिक्दै यो लाइक यो कुरा हटाउँदै गएको, मैले पनि धेरै अनलर्निङ भएको थियो। अनि प्याडको कुरा आयो कि ओइ प्याड छ भनेर, लाइक पछि क्या है भन्ने गीत छ नि, त्यसमा बेस्ट यो चाहिँ थारू भाषामा चोली के पछि क्या है तिमीलाई किन चाहियो भनेर सोधिरहेको छ। अनि यो चाहिँ डेडिकेटेड टु एभ्रीवान हु आर अब्सेस्ड विथ केटीहरूको ब्रास ट्याप देखेको इन पब्लिक प्लेसेस। अनि यो चाहिँ हाम्रो करेन्टली हाम्रो नेपाली अनलाइन न्युज पोर्टल्स पनि क्लिकबेटतिर लाग्नु भएको हुनाले, जसरी उहाँहरूले चाहिँ जे पनि न्युज होस् होइन, वुमेनलाई सेक्सुअली अब्जाइभ गरेर त्यस्तो न्युज बनिरहेको हुन्छ। स्पेसल मेन्सन्स टु अनलाइन खबर र रातो पार्टी। यो चाहिँ ट्रस्टेड न्युज भनेर फलो गर्नेहरूले, हिजो भर्खर मैले देखेको के थियो भने न्युज, एउटा ऱ्यान्डम बलिउड सेलिब्रिटीको चाहिँ वाइफ इज ओल्डर 12 years ओल्डर देन द हस्बेन्ड भनेर न्युज रे क्या रातो पार्टीले छापेको। अनि अनलाइन खबरले छापेको यो एक्ट्रेसको थाइसमा चाहिँ यो एक्टरको हात थियो, उनीहरूले त्यो पोस्ट इन्स्टाग्राममा पोस्ट गर्यो भनेर न्युज। सो त्यस्तोहरूलाई त्यस्तो दिग्गज अनलाइन पोर्टल्स डेडिकेटेड। अनि यो चाहिँ मेरो लास्ट आर्टवर्क यहाँ देखाउनको लागि, बिकज इट्स थ्याङ्क यू so much. Prakash, okay, so मैले आइप्याडबाट सेयर गरेको छु। Since I'm not very good technically, screen share भएको छ है। Okay, so yeah, I haven't really updated it much है, तर okay, so यो चाहिँ मैले अस्ति नै एसिया फाउन्डेसनको लागि गरेको थिएँ, जिब्रो छेड्ने क्याक भनेर। अनि यो चाहिँ चिल्ड्रेन्स बुक फर के भन्छ आई गेस 5-6+ को एजदेखि एनी अबभ। अनि यो चाहिँ फ्रीली एभाइलेबल पनि छ अनलाइन एसिया फाउन्डेसनको लेट्स रिड भन्ने साइटमा। सो दिस वाज लाइक एउटा हाम्रो तिमीमा हुने जात्रा छ, जिब्रो छेड्ने जात्रा। अनि भक्तपुरमा लाइक एभ्री इयर हुन्छ यो अझै पनि। अनि कसरी सुरु भएको भनेको त्यसको मिथिकल स्टोरीको पोर्सनलाई लिएर गरेको थियो। अनि राइटर चाहिँ श्याम खुलेमुली, उहाँ चाहिँ रिसेन्टली पास्ट हुनुभयो। सो दिस वाज वर्क के भन्छ भिजिट नेपाल आउनु लाग्थ्यो थियो पेन्डेमिक अगाडि। त्यो बेलामा सुबारुलाई एउटा त्यस्तै एउटा सिरिज गर्ने कुरा थियो, तर स्याडली त्यो पेन्डेमिक आएपछि चाहिँ यो बाहेक अर्को कुनै काम प्रोसिड भएन। सो मुस्ताङ एउटाको चाहिँ भ्यायो म्याप जसरी लाइक भिजिट नेपाल म्याप जस्तो गर्न लागेको थियो। सो या डिफ्रेन्ट त्यहाँको प्लेसेसहरूलाई कम्पोज गरेर मुस्ताङ, अप्पर मुस्ताङ र लोवर मुस्ताङ दुवै, अनि सुबारु त्यहाँ पुगेको।
So this is a personal work. So it's more like के अरे जब म बसन्तपुरतिर अनि डब्लीतिर सिन्स मेरो त्यहाँ घरै त्यहाँतिर भएको भएर हिँडेर जाँदाखेरि डब्लीमा गएपछि इट्स अलवेज लाइक फिल्ड विथ लाइफ अफ के भन्छ कहिले कसैलाई बेच्नलाई ध्यानमा हुन्छ, कोही हिँड्नलाई ध्यानमा हुन्छ, कोहीलाई हेर्नलाई ध्यान हुन्छ, कोही आफ्नै धुनमा हुन्छ होइन. इट्स सो बिजी विथ लाइफ बट इट has that charm to it. के भन्छ एउटा the proof of existence के when you are like always stuck at home doing your work अनि आफ्नो आइडेन्टिटी के हो भनेर क्वेसन गर्दाखेरि when I feel like I going out त्यो बेलामा चाहिँ I just want to go there अनि मान्छेहरूलाई अब्जर्भ गरेर हेरेर and I just start imagining what they do and how they actually are भनेर सोच्न थालेपछिको state. Usually I work with watercolor and ink. मेरो आफ्नो पर्सनल वर्कहरूको लागि अनि प्रोफेसनली पनि म त्यही युज गरिरहेको हुन्छु तर डिजिटल पनि मिक्स हुन्छ. बट दिज आर मोर इङ्क एन्ड वाटरकलर. सो यो चाहिँ मेरो 365 सिरिज भनेर थियो अनि त्यसको एउटा वर्क. सो यो चाहिँ म ब्याक 2018 मा मैले एक्जिबिट गरेको थिएँ. सो एभ्री डे मैले फर अ इयर ड्र गर्दै थिएँ अनि इट वाज मोर लाइक अ जर्नल अल्सो लाइक अ हिलिङ प्रोसेस. अनि मेरो मेन्टल हेल्थ बिग्रिरहेको बेलामा मैले सुरु गरेको थिएँ. बाई द एन्ड अफ द इयर आई ह्याड लाइक सम अमाउन्ट अफ वर्क सो विच आई मेड इन्टु एक्जिबिसन. अनि यो चाहिँ एउटा मान्छे भेटेको थिएँ मैले. ही वाज अ कब्लर अनि his backstory basically was that he was working in the same spot for the past 16 years and the conversation was pretty interesting and kept haunting me in the head. So मैले प्रोसेस गर्ने एउटा तरिका चाहिँ आर्टवर्क बनाएर. सो यो चाहिँ लाइब्रेरी पब्लिकेसनको कलरिङ बुक हामीले 2018 मा निकालेको थियो अनि फेस्टिभल्समा बेच्थ्यो. अनि इन्द्र जात्राको बेलामा चाहिँ त्यो इन्द्रलाई समातेर राखेको मोमेन्ट. another children book अनि के भन्छ बुचो र माने भनेर थियो. and the story was दुईजना फ्रेन्डशिप कसरी बिल्ड हुन्छ and like they're able to meet after that कसरी त्यो ब्यारियरलाई गर्ने भन्ने खालको स्टोरी थियो. सो बाख्रा चाहिँ बुचो पिग चाहिँ माने. another one from the series 365 drawings-हरुको. अनि सो मेरो घर अगाडि दुईजना बच्चाहरू छ क्या. अहिले चाहिँ अलिक ठुलो भइसक्यो. के अरे अगाडिको घरको चाहिँ kind of like धेरै एरिया छैन, सानो घरको. आई थिङ्क उनीहरू रेन्ट छ अनि जहिले पनि त्यो झ्यालमा आएर खेल्ने ठाउँ उनीहरूको लागि अलिकति त्यो लिभिङ एरिया त्यही छ. एन्ड देन दे डु सो मेनी वर्क्स बेस्ड अन द्याट झ्याल के खेल्ने आफ्नो एक्टिभिटीहरू. सो यो चाहिँ मैले अहिले वर्क गरिरहेको चिल्ड्रेन बुक आफ्नै. अनि त्यसको लागि एउटा कन्सेप्ट भन्छ कन्सेप्ट आर्ट जसरी अथवा एउटा प्रोफाइल जसरी क्रिएट गरिरहेको थिएँ. अनि त्यहाँको त्यो स्टोरीको मेन क्यारेक्टर चाहिँ हिती मङ्ग हो. अनि अब होपफुली आई विल फिनिश दिस प्रोजेक्ट दिस इयर. अनि दिस इज रियली एस्पायरिङ टु डु. स्टोरी भनिन्छ कमिक बुक भनिन्छ इट्स काइन्ड लाइक अ मर्जर बिट्विन द टु. सो दिस इज वाट आई वान्ट टु रियली फिनिश दिस इयर. अनि यो चाहिँ मैले लकडाउनमा लाइक आई ह्याड सम टाइम टु किल इभिनिङमा. अनि त्यो बेलामा त्यतिकै गर्दा गर्दा इन्स्टाग्राममा एउटा सिरिज जस्तो बन्न गयो. अनि त्यसैको पार्ट हो हाब्रे द रेड पान्डा भनेर राखेको छु मैले इन्स्टाग्राममा चाहिँ. अहिले अगेन डिस्कन्टिन्यू छ बिकज आई वाज kind of stuck in a loop. So तर back then मेरो वाइफ र मेरो के भन्छ सेनानिगन्सहरुको रिइन्टरप्रेट गर्दै मैले ड्राइङहरु बनाइरहेको थिएँ. दिस वान
यो अहिले ongoing एउटा project छ. Again, this is a comic book that I'm working on with Rishi Amatya, writer. अनि हाम्रो अहिले फर्स्ट च्याप्टर चाहिँ सक्यो. अब त्यो सेकेन्ड च्याप्टर गर्नु अगाडि त्यसलाई पलिस गरेर इट्स टेकिङ क्वाइट अ वाइल. हामीले सुरु गरेको 2 वर्ष भयो. स्टोरी लेखेर त्यो स्क्रिप्ट रिफाइन गरेर प्रोडक्सनमा बल्ल गइरहेको छ. सो again, another project that I hope comes out good enough. So yeah, that's about it. And do you want to talk about, I think Stuti Devani Miss Kareo, is what do you want to work on and what do you want to achieve as an illustrator, if you have any goals or ambitions? Well, sorry, Stuti, do you want to go first? Okay, you can go first. Okay, so यो इयरमा चाहिँ मलाई यो दुईटा प्रोजेक्ट चाहिँ एकदम सघाउनु मन छ. इट्स गोना टेक मोर इयर्स टु कम. एकदम comic book takes a while, so अनि अब it's gonna be like 16-17 chapters long, so I don't know when it's gonna finish. एउटा च्याप्टर त बल्ल सक्यो. अनि यो प्रोजेक्ट मलाई सघाउनु मन छ, however long it takes. अनि यो हितिमङ्गको चाहिँ होपफुली by 2021-2022 सक्के लागि भन्ने मेरो आश छ. अनि लङ टर्ममा चाहिँ I want to also like be good enough to share my knowledge with others. अनि एउटा त्यो चाहिँ मलाई एकदम मन छ. Like as I grow, I want to also help others grow. So त्यो एउटा चाहिँ मलाई एकदम how do I get it भनेर चाहिँ थाहा छैन. Like first step I have taken is like I do take workshops and private mentorshipहरू गर्छु हैन. Like भर्खर बिगिनर्सहरूलाई अथवा इन्स्पायरिङ इन्थुजियास्टहरूलाई मैले त्यसरी हेल्प गर्न सक्छु. अनि पछि गएर चाहिँ like I hope I can take a bigger form for that, so that हाम्रो आर्ट वर्ल्ड यो के अरे काठमाडौँको आर्ट सिनलाई अथवा नेपालको आर्ट सिनलाई अलिकति इलस्ट्रेसन्सको आर्ट सिनलाई अलिकति हेल्प गर्ने केही बाटो मैले हेल्प गर्न सक्छु कि अथवा खोताल्न सक्छु कि भन्ने चाहिँ आश छ. Stuti, do you want to continue? In case it's like I've just started illustration go field and future goals चाहिँ अहिले नभनिहाल्नु हैन. तर like as a professional चाहिँ म copywriter हो, तर I actually want to work gender and social inclusion को फिल्डमा. अनि म चाहिँ एउटा नन प्रफिटमा भलन्टियरिङ पनि गर्छु. अनि अहिले चाहिँ कोरोना छ, तर त्यो नभएको बेलामा चाहिँ we used to organize न्युट्रिसनल फेयर अनि स्कुल्समा गभर्मेन्ट स्कुल्समा गएर काठमाडौँ बाहिरको. अनि त्यहाँ चाहिँ स्टुडेन्ट्सलाई एउटा चाहिँ स्टुडेन्ट आर्ट वर्क्स क्रिएट गर्नलाई सपोर्ट गर्थेँ. अनि ड्रामा चाहिँ उनीहरूलाई एउटा स्क्रिप्ट लेखेर अनि ड्रामाको लागि ट्रेन गरेर उनीहरूले फेयरको दिन चाहिँ पर्फर्म गर्थ्यो. त्यस्तो भएर आउँथ्यो. अनि आई एम होपिङ कि कुनै दिन चाहिँ अब आर्टको सेसन पनि त्यहाँ गएर गर्नु पाऊँ. आर्ट अनि त्यस्तो लोकेसन्समा चाहिँ जेन्डर अनि यस्तो धेरै सोसल इस्युज, डोमेस्टिक भाइलेन्स, अर्ली म्यारेज वाला केसेस धेरै देख्नु परिरहेको हुन्छ. अनि त्यस्तै रिलेटेड त्यस्तो इस्युज र आर्टलाई इन्कर्पोरेट गरेर कुनै सेसन लिन मिल्छ भने त्यस्तो गर्न पाएँ भने चाहिँ would be the best case scenario मेरो लागि चाहिँ 9 to 5 अफिस डेस्कमा बसेर जब भन्दा पनि. Alright. Thank you so much. I hope our audience got a lot of insights from this talk. And just like whoever wants to collaborate or get in touch with our illustrators, I think Timorko Instagram handles or Facebook pages links or descriptions or active nice how. So you reach out and if anyone wants to continue any informal discussions afterward, we'll now be switching off from
Instagram and Facebook Live. Whoever has joined us, thank you very much. Whoever sessions, Zoom को link पनि हाम्रो posts-हरुमा active नै छ. We will be continuing these in conversation with series in the future as well.